फ्रस्ट एन्ड सुलिभन र डिजिटल इकोसिस्टम पार्टनर रहेको छ नेपाल ब्याङ्क लिमिटेड, रारा ल्याब्स र हेडवेज र इबीमा, साथसाथै लिभिङ विथ आइसिटी। र हाम्रो अबको सेसनको थीम रहेको छ स्ट्रेन्थनिङ डिजिटल नेपाल इकोसिस्टम बिल्डिङ अपन इनिसियल हेडवेज। डिजिटल नेपालको अवधारणा पूरा गर्नको लागि सरकारले डिजिटल फ्रेमवर्क 2019 भनेर एउटा कार्यविधि तयार गरेको छ। त्यसमा अघि बढ्नको लागि सरकारको त्यो योजनालाई सघाउनका लागि र डिजिटल नेपालको यो सपना पूरा गर्नको लागि के कस्ता इकोसिस्टम बन्न जरुरी छ, किन भन्दा अहिलेको समय भनेको कलेक्टिभ एफर्टबाट रिजल्ट आउने समय हो। कम्पिटिसन भन्दा पनि कोलाबोरेसनको समय हो। यो कोलाबोरेट गरेर डिजिटल नेपालको अवधारणा पूरा गर्नको लागि इकोसिस्टम कसरी बलियो बनाउन सक्छौँ, त्यही विषयमा हाम्रो अबको सेसन केन्द्रित रहनेछ। र हाम्रो कीनोट स्पिकरका रूपमा हुनुहुन्छ अनिल केशरी शाह, CEO नेपल ब्याङ्क लिमिटेड। उहाँको कीनोट स्पिच डिजिटल फिनोभेसन इन नेपाल विषयमा केन्द्रित रहेर रहनेछ। सो एकैछिन म अडियन्सलाई कुरिरहेको छु, कृपया हल बाहिर हुने महानुभावहरू पनि हलभित्र प्रवेश गरिदिनु होला। र हाम्रो त्यसपछिको संवाद सेसन 9 अन्तर्गतको सेसन रहेको छ अनलिसिङ द पोटेन्सियल फर बिल्डिङ डिजिटल लिडरसिप टु स्ट्रेन्थन गभर्नेन्स। सुशासनलाई बलियो बनाउनको लागि पनि डिजिटल नेपाल भयो भने कसरी सहयोग पुग्छ, सरकारलाई जवाफदेही र उत्तरदायित्व बनाउनु पनि डिजिटल्ली अवेर नागरिक भयो भने सजिलो हुन्छ होला। यसले रेभेन्यू पनि धेरै कलेक्ट गर्न मद्दत गर्छ, सरकारलाई ट्रान्सपेरेन्ट बनाउँछ, उत्तरदायी बनाउँछ। डिजिटल नेपालको फ्रेमवर्कभित्र छिरिसकेपछि सम्भवतः यसले नागरिकलाई बलियो बनाउँछ, किन भन्दा त्यहाँ ट्रान्सपेरेन्सी हुन्छ र अकाउन्टेबिलिटी पनि आउँछ। गभर्मेन्टलाई अकाउन्टेबल बन्नको लागि पनि सघाउँछ र जनता र सरकार बीच एक प्रकारको दूरी छ, अविश्वास छ। डिजिटल नेपालमा हामी छिरिसकेपछि हाम्रो इकोनोमी र लगायतका धेरै सर्भिस सेक्टरहरूले डिजिटल प्रविधिहरू आत्मसात गरे भने त्यो ट्रान्सपेरेन्सी बढ्छ। त्यसकारणले पनि सरकार र नागरिक बीचको सम्बन्ध अझ सुधार हुन्छ भनेर पनि हामी अपेक्षा गर्न सक्छौँ। स्टिल वी आर वेटिङ फर द अडियन्स, हैन? हाम्रो कीनोट स्पिकर हुनुहुन्छ मिस्टर अनिल केशरी शाह, CEO नेपल ब्याङ्क लिमिटेड। र स्टेक होल्डरहरू एक ठाउँमा आएर कसरी डिजिटल नेपालको अवधारणा पूरा गर्न सक्छन् र डिजिटल नेपालको अवधारणा पूरा गर्नका लागि हाम्रो इकोनोमी कसरी अगाडि बढ्नुपर्छ र विभिन्न फाइनेन्सियल सेक्टरहरूले के कस्ता इनोभेसनहरू विगतका दिनमा लिएर आएका थिए, आगामी दिनमा कसरी अगाडि बढ्नुपर्छ, फाइनेन्सियल सेक्टरलाई इन्स्टिट्युसनहरूलाई बलियो बनाउनका लागि उहाँहरूको अवधारणा र इनपुट के रहन्छ, आज हामी कहाँ छौँ, यिनै सेरोफेरोमा केन्द्रित रहनेछ अबको कीनोट स्पिच। मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ मिस्टर अनिल केशरी शाह, CEO नेपल ब्याङ्क लिमिटेड फर द कीनोट एड्रेस। थ्याङ्क यू। Good afternoon, everybody. First of all, thank you so much for giving me this opportunity to say a few words on digital innovation. As some of you may know, this is my second last day in banking, tomorrow being my last day, after which I end about 31 years, a little over 31 years in banking and move on. यो 31 वर्षको ब्याङ्किङको अनुभव आखिरी उसमा आउँदाखेरि फर्केर हेरिराख्नु मन रहेछ। त्यही भएर फिनोभेसन, डिजिटल फिनोभेसनको बारेमा कुरा गरिदिनुहोस् भन्दाखेरि पनि मलाई अलिकति हामीले यो भएन त्यो भएन नेपालमा भनेर भन्छौँ, तर एकचोटि केही मिनट लिएर चाहिँ कहाँ थियौँ र कहाँ आज पुगेको छौँ त्यसमा पनि अलिकति अध्ययन गर्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ। किनभने देयर इज अ लट टु डु, देयर इज नो डाउट अबाउट इट। मेनी कन्ट्रिज हेभ डन अ लट मोर. We have to go much further. I saw Sanjeev Raj Bhandari ji. Is he here in the hall? Oh, there you are. I was a student studying in Delhi in school, and Sanjeev ji and a cousin brother of mine showed up in Delhi, I think on a road trip.
And that was the first time I heard about the World Wide Web. And he tried to explain to me how on a machine you could get into see everything and learn everything and so on and so forth. And there was going to be something called an email. And through email you could write mail and the person would get it immediately. And I didn't tell him and my brother, but I was sure they had been smoking some very funny stuff. That was my first experience of hearing about the internet. In one lifetime, from then to here, what all has happened in the world in the framework of the digital landscape? And what all has happened in Nepal also? If you think about it, a lot of people talk of a lot of things, but 1877, which seems quite a long time ago, was the first time when we got formal banking in Nepal. The king was a guy called Ranadeep, and we got something called the Tejrad Adda. And that was the first time in Kathmandu Valley, because that was the center of trading, they did some sort of formal financial services. Nepal Bank was established in 1937. Not that long ago. 1937, and that was the first commercial bank. Nothing to do with digital, no computer there. Nepal Rashtra Bank itself, our central bank, our governing body, was established in 1956. 1956. Are we in 2056? No, not yet. Not even 100 years back. After which, Nabil Bank, then Nepal Arab Bank, came as the first private sector bank, a joint venture bank. And guess what? One of the two main things it brought in was, the first thing it brought in was something called customer service. Customer relationship managers. Wow. But more interesting than that was it came in as the first computerized bank of Nepal. The first computerized bank. र त्यो बेलामा यो कम्प्युटराइज्ड बैंक के हो भनेर हेर्नलाई अर्थमन्त्रीज्यू पनि आउनुभयो, त्यो बेलाको राष्ट्रिय योजना आयोगको मान्छेहरू पनि आउनुभयो, सचिवज्यूहरू त कति आउनुभयो, आर्मीको चिफ पनि आउनुभयो, के हो यो कम्प्युटराइज्ड बैंक भनेर। धेरै कम मान्छेलाई थाहा छ, कम्प्युटर धेरै सानो थियो, देखाउनलाई लाज लाग्थ्यो। त्यही भएर हामीले के देखाउँथ्यौँ, एउटा इलेक्ट्रोनिक चेक राइटर थियो, हामी सबैजनालाई त्यही चेक राइटर देखाउँथ्यौँ। And सबजना एकदम खुसी हुन्थ्यो, ओहो यस्तो हुँदो रहेछ कम्प्युटराइज्ड ब्याङ्क, ल ठिक छ कम्प्युटराइज्ड हो भनेर। And that was in 1984. After that, in 1990, the first credit card systems came to Nepal. After that, the first ATM was introduced by Himalayan Bank in 1995. Just in 1995, the first ATM came to Nepal. Internet banking was introduced by Kumari Bank in 2002. In 2009, eSeva introduced the digital wallet in collaboration with Nabil Bank. 2 दिन बाँकी छ, नुनको सोझो नै गर्नुपर्छ। अनि अहिले हरेक धेरै जस्तो नेपालीको खल्तीमा eSeva एउटा फर्म या अर्कोमा छ र त्यसको प्रयोग भइरहेको छ। र 2012 सालमा लक्ष्मी बैंकले पहिलोचोटि मोबाइल बैंकिङ भनेर लन्च गर्यो। र अब 2021 सालको अन्तिमदेखि लिएर यो 2022 सालमा देशको पहिलो कम्प्युटराइज्ड बैंक नाबिल बैंक is now trying to move forward to be the first truly digital bank of Nepal. अब शाखा कतिवटा छ भनेर भन्ने हैन, नेपालीको खल्तीमा फोन कतिवटा छ, किनभने फोन खल्तीमा छ भनेदेखि त्यहाँ नाबिल बैंक पनि पुग्न सक्ने छ भनेर पहिलो नियो बैंक लन्च गर्नलाई हामी अगाडि बढिरहेको छौं। त्यो सँगसँगै हामी सँगसँगै धेरै अरु बैंकहरु पनि अगाडि बढिरहेको छ। This has been the journey of Nepali banking. And Nepali banking को journey मा चाहिँ the influence of technology is ever growing. 1984 मा computerized bank आइसकेपछि धेरै बेरसम्म केही पनि भएन, लल थियो। I was the CEO of Nabil Bank in another avatar in 2004-05. त्यही बेलामा हामीले अनलाइन अकाउन्ट ओपनिङ लन्च गरिसकेको थियौं। त्यही बेलामा हामीले एउटा एप लन्च गरिसकेको थियौं। Market was completely uninterested. Nobody was interested. And a lot of people came from World Bank, IMF, and they all used to say, Kenya, हेर्नुस् न Kenya. केनियामा त्यो के M-Paisa भन्ने छ. Why doesn't Nepal have something like M-Paisa? We tried. Not only us, so many tried, but there was no uptake in the market. अनि अलिकति डीप डाइभ गर्नु हैन, यो M-Paisa मा के रहेछ त भन्दाखेरि M-Paisa मा के पनि रहेन छ, केनियामा के रहेछ,
केनियामा के रहेछ भनेदेखि चाहिँ अलिकति पैसो खल्तीमा हालेर हिँड्यो भनेदेखि बन्दुक नभए ठुलो छुरी लिएर आएर मान्छेले चाहिँ रब गर्ने रहेछ। त्यही भएर पैसो बोक्ने काम रहेनछ केनियामा। अब पैसो नबोक्ने भनेपछि कि फोनमा पैसा हालेपछि त पैसो छैन, ओहो नो मनी, finished. So crime was the biggest catalyst for M-Paisa's exponential boom in Kenya. Nepalma या त crime grow गर्नु पर्यो, not a good option. But something happened, and it was called COVID. And when COVID happened and the pandemic came, the digital revolution in Nepali banking really started. Because then, one, we were locked in. Second, nobody wanted to go out even if they wanted to. And the first pressure came to us from our corporates. We have to continue to do banking. We cannot come to your office. We don't want to come to your office. And during the first lockdown, we launched something called E@Nabil, which is a corporate solution in its very basic stages. And it was taken up by everybody. Then we had big corporates come up, like the main sponsor, Huawei, who said, what is this? It's checkbook. What is checkbook? You have to sign. My signature is in Shanghai. We have not signed this for 10 years. You want me to bank with you? You give me a solution whereby I can. And we need 2 signatures, if not 3 signatures, to be signed in Shanghai, Hong Kong, Chengdu. They sit in different places. Everywhere else I have this system. It was the pressure from the customer that made us evolve even faster to give a system whereby customers now bank out of China, out of Bangkok, out of Dubai. No one signs a check. Even their salaries are paid. Even their water payment is made out of there. Along the same time, we also launched, along with other banks, something called the GenN account, which was the same online account. Remember I told you 2004? Same thing, little more tinkers and bells. The uptake is phenomenal. From then to now, that is the largest number of accounts opened in Nabil Bank's history. And what number of accounts we had opened in 30 years, in the next 2 years, we doubled that number of accounts. Because we not only got new account opening method, but we got a completely new account holder. And that was the account holder who were the age group of my children. Nabil Bank, सबैजनाको हजुरबुवा, हजुरमुवा, बुवामुवाको बैंक भइसकेको थियो. तर what we realized was we were missing out in the younger generation. And digitization helped us to rope in that younger generation and to bring them into banking. And not only Nabil, the entire industry moved into digitization. Today we stand at an amazing position. A place which is not the end, but the beginning. The World Wide Web and the email that Sanjeev ji told me about in the late 80s is not the World Wide Web of today. Similarly, the banking and digitization that we see today in Nepal is not the destination, but the base camp from which we can start. And a major role in this has been the positive thinking of our regulator, the Nepal Rashtra Bank. I don't hesitate in saying after Mahaprasad ji came in as the governor, we had a conversation about QR codes, and we told him what the hurdles were. Before we reached the office to tell our respective teams what the meeting was, those hurdles had been removed by Rashtra Bank. And that is why today a vegetable vendor with a cycle has a QR code around his neck on which the morning walker who wants to buy fresh lychees or mangoes can zap the QR code. And why does the vegetable vendor so happy with the QR code? Because on the way home, when he has to buy the chamal, dal and tel for his family to eat, he knows to kirana pasalma pani he can use that QR code. The people know they can go to school and pay for their children's school fees. The emergency पर्यो बुवा एकदम बिरामी हुनु भयो राति दौडाउँदै हस्पिटल लिएर गयो भने अब पैसा चाहिँदैन फोन निकालेर QR कोडबाट चाहिँ त्यहाँ पनि तिर्न सकिन्छ भनेर. And this has happened because of 3 partners. One is the technology developers like eSeva. The other is our regulator, who has given a huge positive mind frame to get things done. And third is the financial institutions themselves. Today, there is definitely a dearth of qualified manpower in every sector. But for the financial sector, the biggest dearth of manpower we have is in the IT sector. अनि जति राम्रो थियो भनौँ के हो नभनौँ हैन कोले कहाँबाट पकेट मार्दै लिएर गइराखेका छन्. The times are challenging but filled with opportunities. This is an amazing place for all of you who are interested or in this domain. Not only in the financial sector, but whether you're in agriculture. I was in an agriculture fair in Chitwan the other day. Amazing. And I saw this huge drone.
And that they said this drone can even carry you. I was very interested. They said, is that what it is for, to give me a drone ride? They said, no, it's for insecticide and fertilizer. And again, with technology, you can put a map. So say 5 of us own land, then 6 people own land in between. They just map it out, and that drone just flies to our land and puts the fertilizer or the insecticide or whatever we want. Again, technology. Technology is everywhere. Digitization is everywhere. We talk a lot about digitization, fintechs, innovation in the financial sector. Yes, that is a catalyst. But again, that is not the goal. Just digitization in the financial sector is not going to solve our problem. We need that to be the catalyst so that there is digitization in every other sector, starting with the government, I went to get the national ID card. I was very impressed. They took my retina, my this, that, everything. And now I hope that that day comes when I go to buy a car, that they will zap my ID, national ID card, and look at it, and they will say, oh, the car is 70 lakh rupees, and some algorithm and artificial intelligence will determine whether I qualify to buy that car or not from the amount of income I have shown. If I have shown an income of 50,000 rupees a month and I go to buy a car of 3.5 crore, I'm sorry, sir, but you cannot, because you don't earn this money. I go to put my child in a school whose fee is 40,000 rupees a month, but I have shown an income of 60,000 rupees a month. I'm sorry, sir. Government school ma janu. If I want to take my family to the Maldives for an amazing holiday, the immigration swipes my national identity card and says, I'm sorry, sir, but somehow your income doesn't allow you to go on this holiday. That is how you bring the population into line to do the right thing. And that is where digital plays a huge role. Not only in banking khata and being able to pay your electricity bills. And that is what we are going to be talking about in forums like this. I'm so happy that this is the second forum I've been part of in as many weeks, I think. Because abo kura गर्ने हो भनेदेखि हाम्रो किसानको जिन्दगी राम्रो बनाउने या बैंकरको जिन्दगी राम्रो बनाउने या एन्टरप्रेन्योरको जिन्दगी राम्रो बनाउने गाउँमा बस्ने या शहरमा बस्ने हिमाल पहाड तराई जहाँ बस्ने मान्छेको पनि जिन्दगीमा सकारात्मक प्रभाव पार्ने हो भनेदेखि it has to be technology. And it has got to be people who are sitting in this room. So please do not look at people like me and think that we have the solutions, because trust me, those of us who are up here like me are looking down at you knowing that you have the solutions. All we can do, just like our Rashtra Bank has done to us, is give an environment, build an ecosystem where people like you can excel. तर पसिना बगाउनु यहाँहरुले नै पर्छ, बुद्धि चलाउनु यहाँहरुले नै पर्छ. सञ्जीव राज भण्डारी जीले त्यो वर्ल्ड वाइड वेबको कुरा गर्दाखेरि सबै हाँस्थ्यौं. आज कोही पनि हाँसिरहेको छैन. You must all have the courage to be like him, to push forward. I see another amazing IT innovator right here in the front row, who's taking Nepali minds to the world. I see people who will be on this panel who have come, leaving jobs across the country, earning thousands of dollars, across the world, earning thousands of dollars to come and try to do it in Nepal. सँगै गर्यौं भनेदेखि केही पनि गर्नु नसकिने हामीले छैन. तर गाली मात्रै गर्यौं सरकारले यो गरेन त्यो गरेन भने केही पनि हुनेवाला छैन. As I said, when Nabil Bank came as the first computerized bank, मान्छेहरूले यिनीहरूले सबै पैसा लिएर भाग्छ भन्थे. कतिले त यो त हाम्रो चेलीबेटी बेच्न आएको अरब बैंक हो भनेर भन्थे. आज देशको नम्बर 1 बैंक भएको छ, किनभने त्यो विश्वास जित्न हामी कायम भएको छौं. यहाँहरुको पनि काम त्यही हो. You are the warriors, the frontline warriors in the digital innovation change that this country requires. So while you may look at my generation for support and good wishes, we do not have what it takes to take us there. It is you who has that. Whether it be in my bank, in any fintech startup, or in any sector, the digital revolution must start from that side, not from this side. Saying that, once again, I'd like to thank the organizers for giving me this opportunity. Delighted again. And I may not be in banking, but very much still in Nepal, very much still engaged in making sure that as a nation, as a society, we get to where we know we all can get to. And I know we can do it together. So thank you very much. And the panel, I've been listening to them before. Doing their discourse is going to be a phenomenal discussion. I wish I could stay, but due to the delayed conditions, I have another commitment that I have to get to. So I will be there for a while and I will leave. But once again, I leave you with this. गर्ने हो भने यहाँहरुले नै गर्ने हो, पसिना यहाँहरुले नै बगाउने हो, बुद्धि यहाँहरुले नै चलाउने हो. यहाँहरुलाई इन्स्पिरेसन चाहिन्छ भने सञ्जीव जीलाई हेर्नुस्, बाल जीलाई हेर्नुस्. उहाँहरुले गरेर देखाउनु भएको छ.
उहाँहरूभन्दा पनि बढी गर्नु सक्छ भन्ने एउटा सहनशीलता बोक्नुहोस्, एउटा आदर्श बोकेर अगाडि बढ्नुहोस्। हामी त सधैँ छौँ सँगसँगै हातमा हात लगाएर अगाडि लिएर जानलाई। आई लुक फरवर्ड टु टेकिङ डिजिटल इनोभेसन, टु टेकिङ फिनोभेसन टु द नेक्स्ट लेभल टुगेदर. And few years from now, standing up here and saying, look at this, we are where we wanted to be, but there is still so much more to do. Thank you very much. Thank you, Ajay. Thank you, Anilji, for your thrilling keynote address. एकैछिन मैले रोके तपाईलाई टोकन अफ अप्रिसिएसन कृपया जाँदा जाँदै ग्रहण गरेर जानु होला र म यसका लागि राजन लम्सालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु टोकन अफ अप्रिसिएसन हाम्रो keynote स्पिकरलाई प्रदान गरिदिनु होला। अर्थतन्त्रलाई सही दिशामा लिएर जान, देश पनि सही ट्र्याकमा चल्न, नागरिक सही ट्र्याकमा चल्नको लागि डिजिटल नेपालको अवधारणा कति महत्त्वपूर्ण छ भनेर उहाँले आफ्नो कीनोट एड्रेसमा दिएर जानुभयो। थ्याङ्क यू सो मच, थ्याङ्क यू फर यर टाइम एन्ड वी अल विश यु अ भेरी ह्याप्पी रिटायरमेन्ट। र अब हाम्रो अर्को सेसन रहेको छ डिजिटल फिनोभेसन एन्ड बियोन्ड फर डिजिटल सोसाइटी। डिजिटल सोसाइटी हुनका लागि एउटा सम्पूर्ण पुरा इकोसिस्टम बन्नुपर्छ। त्यो इकोसिस्टमको एउटा ठुलो स्टेक होल्डर भनेको फाइनेन्सियल इन्स्टिट्युसन पनि हो। फाइनेन्सियल इन्स्टिट्युसनमा कस्ता कस्ता इनोभेसनहरू आउनुपर्छ, आजको दिनमा हामी कहाँ छौँ, आगामी दिनमा कस्ता प्रयासहरू हुनुपर्छ भन्ने विषयमा अबको यो सेसन केन्द्रित रहनेछ। म यो सेसनलाई अगाडि बढाइदिनु हुनका लागि एउटा सानो प्रेजेन्टेसनबाट मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ मिस्टर निलेश मान सिंह, सिइओ नेपाल क्लियरिङ हाउस लिमिटेड। उहाँको प्रेजेन्टेसन, त्यसपछि हाम्रो अर्को सेसन चल्नेछ। धन्यवाद। Thank you very much. May I have the presentation, please? Yeah. Since the session is going late by almost 1.5 hours, I've been given very little time to do my presentation. So the title of the presentation for me that has been given to me is Digital Innovation and Beyond for Digital Society. So Isma, I would like to discuss a little bit in terms of what digital society refers to. And then I would like to share some of the data or the indicators in terms of what the financial or the digital financial services is actually providing here in Nepal. So, अहिले हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि डिजिटल सोसाइटी भनेर जुन हाम्रो डिजिटल नेपालले इन्भिजन गरेको जति पनि हाम्रो 8वटा पिलर्स प्लस 80 हाम्रो एक्टिभिटिजहरू छ त्यसलाई चाहिँ हामीले कन्सोलिडेट गरेर हामीले हेर्यौं भने चाहिँ डिजिटल सोसाइटीमा चाहिँ प्राइमरीली इट टक्स अबाउट द डिजिटल सिटिजनशिप whereby individual citizens are actually identified by a unique ID called as a national ID जुन चाहिँ हाम्रो इन्भिजन भएर इम्प्लिमेन्टेसनमा गइसकेको छ त्यो ID को बेसिसमा हामीले what else can we do or a service can be delivered by the government, the businesses भनेको त्यो interaction between the government, business र citizens लाई चाहिँ consolidate गरेर त्यो interaction is what the digital citizenship is all about. And then it talks about the हाम्रो digital lifestyle whereby individual citizens अथवा चाहिँ हाम्रो businessesहरूले चाहिँ डे टु डे एक्टिभिटिजहरुमा चाहिँ के गर्छ त बिहान उठेदेखि लिएर रातिसम्म अथवा बिजनेसेसहरुले चाहिँ कसरी काम गर्छ भन्ने कुरालाई चाहिँ रिलेट गर्छ दैट मे बी बेसिक कम्युनिकेशन्स और बेसिक सेल्स गर्ने कुराहरु जुन हुन्छ त्यसलाई चाहिँ रिलेट गर्छ एन्ड देन द थर्ड कम्पोनेन्ट इज बेसिकली द डिजिटल कमर्स को कुराहरु आउँछ जसमा हामीले चाहिँ बेसिकली हाम्रो यो जति पनि ई कमर्स को प्लेटफर्म्सहरु युज हुन्छ अथवा फाइनान्शियल सर्भिसेस अर द फाइनान्शियल इन्स्ट्रुमेन्ट्सहरु युज गरिन्छ त्यसलाई चाहिँ हामीले डिजिटल कमर्स को सेक्टरमा अथवा कम्पोनेन्टमा राख्न सकिन्छ सो दिस इज मोर हाम्रो डिजिटल फाइनान्शियल इनोभेसन्सलाई चाहिँ हामीले थर्ड कम्पोनेन्ट जुन हाम्रो डिजिटल कमर्स छ त्यससँग चाहिँ हामीले रिलेट गर्न सक्छौं सो व्हेन वी गेट इन्टु द डिजिटल सोसाइटी त्यो तीनटै पिलर्स को चाहिँ को रिलेसन अथवा चाहिँ इन्टरकनेक्सन चाहिँ कसरी हुन सक्छ इन टर्म्स अफ डिजिटल हाम्रो सिटिजनशिप डिजिटल लाइफस्टाइल र डिजिटल कमर्स को इन्टरकनेक्टिभिटीले चाहिँ ओभरअल हाम्रो इकोसिस्टम जुन बिल्ट अप गर्छ दैट इज व्हाट आई वुड कन्सिडर इट एज थ्यांक यू
यो तिनटाको इन्टरकनेक्सनलाई चाहिँ बेसिकली हामीले चाहिँ डिजिटल सोसाइटी भनेर कन्सिडर गर्न सक्छौँ भने अब यो वेयर डु वी स्ट्यान्ड एज अ कन्ट्री in terms of digital society भनेर गर्दाखेरि this is basically a model that I have derived or I have referred it from GSMA को हाम्रो reference-बाट. It basically talks about the emerging digital society, transition digital society and advanced digital society भनेर. अब त्यो तीनटा components मध्येमा चाहिँ हाम्रो नेपालको सन्दर्भलाई हेर्ने हो रहेछ भने चाहिँ थर्ड वाला component जुन छ हाम्रो digital commerce को कुरा, there we are not very much dependent only on cash for tradings हरुको लागि. We have a little bit more on the digital instruments हरु पनि आइसकेको अवस्था. We have moved from basic transactional banking or the digital transactional banking बाट little bit on the digital lending अथवा digital credit पनि बिस्तारै आइसकेको भएको कारणले गर्दाखेरि third pillar मा we may consider ourselves in terms of the transition digital society, whereas in terms of the हाम्रो digital lifestyle र digital citizenship को हकमा चाहिँ अझ पनि we still need to carry our हाम्रो नागरिकता नै लिएर हरेक अफिसमा, whether that's the government offices or even हाम्रो ब्याङ्क्समा जाँदाखेरि पनि every time I have to redo my KYC whole thing भने त्यो कुराहरू नभएको कारणले गर्दाखेरि अथवा this is in progress भनौँ न भएकोले we can consider ourselves as an emerging digital society. अब यसलाई अगाडि लिएर जानको लागि हामीले कसरी चाहिँ जान सक्छौँ र त्यसमा चाहिँ जुन हाम्रो डिजिटल नेपालले इन्भिजन गरेको कम्पोनेन्ट बेसिकली once all those 80 components are implemented त्यसको चाहिँ इन्टर रिलेसन्स अथवा चाहिँ त्यसको कोरिलेसन अथवा इन्टरअपरेबिलिटिजहरू आइसकेपछि चाहिँ बेसिकली इज वाट वी क्यान एक्चुली अचिभ ए ट्रु सेन्समा हाम्रो डिजिटल सोसाइटीलाई चाहिँ हामीले कन्सिडर गर्न सक्छौँ. सो द यसपछिकोमा चाहिँ हाम्रो जुन यो डिजिटल कमर्ससँग रिलेटेड वेयर वी आर भन्ने कुराको चाहिँ अलिकति मैले डेटा चाहिँ यसमा कन्सोलिडेट गरेको छु. दिस इज समथिङ द रेफरेन्स आई हेभ टेकन इज फ्रम द राष्ट्र ब्याङ्कको नै हाम्रो जुन फाइनेन्सियल सर्भिसेसहरूसँग रिलेटेड ट्रान्ज्याक्सनल डेटा छ त्यसैको नै कन्सोलिडेसन हो. इफ वी एक्चुअली सी इन लास्ट 2 to 3 years of time हाम्रो जति पनि यो टेक्नोलोजीको डिपेन्डेन्सी अथवा चाहिँ भनौँ न टेक्नोलोजी एज एन इनेबलको रूपमा युज गरेर जुन हाम्रो ग्रोथहरू देखिएको छ इन टर्म्स अफ फाइनेन्सियल सेक्टर अथवा ब्याङ्किङ अथवा अरू सेक्टर्सहरूमा पनि द्याट्स फेनोमेनल थ्याङ्क्स टु कोभिड एज वेल. त्यसमा हामीले अलिकति डेटा पनि हामीले हेऱ्यौँ भने in terms of retail payment systems हरुको मात्रै ट्रान्ज्याक्सनल डेटा हेर्यौं भने that is excluding RTGS checks exclude गरेर ATM बाट गरिने जुन क्याश विथड्रअल को ट्रान्ज्याक्सनलाई एक्सक्लुड गर्दाखेरि पनि we are talking about around 163% of the GDP is what is being processed in last वैशाखको एन्ड सम्म 10 महिनाको ट्रान्ज्याक्सनल डेटाले देखाउँछ. That's huge. अब यसमा अब इन्डिभिजुअल ट्रान्ज्याक्सनलको अथवा इन्डिभिजुअल इन्स्ट्रुमेन्ट्सहरू जुन छ फाइनेन्शियल इन्स्ट्रुमेन्ट्सहरूको ग्रोथ पनि हामीले हेऱ्यौँ भने 10-15% देखि लिएर 200% प्लसको ग्रोथ चाहिँ हेर्न सकिन्छ इन टर्म्स अफ वालेट. त्यसले पनि यो सपोर्ट गरेको चाहिँ देखिन्छ. अब यसलाई नै हाम्रो फाइनेन्शियल सर्भिसेसको इन्डिकेटरमा चाहिँ एउटा अर्को हामीले डिजिटल सोसाइटीमा हामीले हेर्नुपर्ने भनेको चाहिँ सिटिजन र बिजनेस सँगसँगै चाहिँ हाउ ओपन द गभर्मेन्ट सर्भिसेस आर भन्ने पनि हेर्नुपर्छ. तर यसमा अब सिन्स NCHL जुन कम्पनी मैले रिप्रेजेन्ट गर्छु उसको वान अफ द मेजर ट्रान्ज्याक्सनल सर्भिसेस द्याट वी प्रोभाइड इज फर फेसिलिटेटिङ द गभर्मेन्टको ट्रान्ज्याक्सन फाइनेन्शियल ट्रान्ज्याक्सन सर्भिसेसहरू. दिस आई वुड नट से द्याट दिस जस्टिफाइज द एफिसियन्सी अफ द गभर्मेन्ट सर्भिसेस but it definitely looks into financial transparency चाहिँ कहाँ गइरहेको छ in terms of policy direction of the government भन्ने चाहिँ देखाउँछ. तर actual business processes अथवा सर्भिस डेलिभरीको लागि चाहिँ अहिले पनि पैसा अनलाइन तिर्ने फर्म्सहरू अनलाइन भरेर पनि हामी अफिसमा नै जानुपर्ने जुन अहिलेको बाध्यता छ त्यो द्याट स्टिल एक्जिस्ट. तर ग्रोथ इन टर्म्स अफ दि फाइनेन्शियल ट्रान्ज्याक्सन्स फर गभर्मेन्टको जति पनि एक्सपेन्डिचर्सहरू छ द्याट्स रिकरेन्ट अथवा क्यापिटल एक्सपेन्डिचर्सहरू अथवा हाम्रो रेभेन्यूको स्ट्रक्चर्समा पनि हामीले हेऱ्यौँ भने चाहिँ भ्यालु टर्म्समा एक्सपेन्डिचर्समा चाहिँ लास्ट 10 मन्थ्सको 11 मन्थ्सको डेटा हामीले हेऱ्यौँ भने यो जेठ मिडसम्मको डेटा हो. यो नेपाल सरकारको FCGO को एभ्री डे बजेटरी एनालिसिस डकुमेन्ट उहाँहरूको वेबसाइटमा चाहिँ पब्लिस हुन्छ हरेक दिन गरिएको खर्च र रेभेन्यूको. त्यसबाट डिराइभ गरेर हामीले हेऱ्यौँ भने द्याट्स अराउन्ड 75% प्लस को all transactions, payout transaction of the central government is all digital, directly goes into the bank account through centralized infrastructure को through बाट गइरहेको छ भने revenue collection को हकमा which carries tax and non-tax related revenue त्यो चाहिँ हाम्रो 12 to 13% of the total transaction is all digital. That only counts for NCHL को through बाट.
but there are still other PSPsहरू अथवा चाहिँ हाम्रो ब्याङ्कहरूको थ्रुबाट पनि there are certain transactions going in. So around 13-14% of the total revenue collection of the central government is all digital, goes directly from the wallet अथवा bank account बाट नेपाल सरकारको सम्बन्धित ब्याङ्कको खातामा नै directly गइरहेछ. This is where we are moving in terms of the digital commerce को केसमा, in terms of the government services delivery को केसमा. So what is the way forward now for the हाम्रो digital society को लागि हुन्छ त भन्दाखेरि यसमा हामीले general हामीले हेर्यौं भने चाहिँ basically when we talk about the digital society, it has to be a complete integration of the digital citizenship, digital lifestyle र digital commerce को चाहिँ एकदमै collaboration हुनुपर्ने जरुरी हुन्छ. त्यो भनेको basically there has to be a structured data exchange कसरी हुन्छ एउटा entity बाट अर्को entity मा अथवा एउटा infrastructure बाट अर्को infrastructure मा, that has to be seamless, frictionless integrations अथवा data standardizations को कुराहरू हुनु पर्यो. Then we need to have a competitive and innovative technologies like अहिले हाम्रो जुन कुरा भइरहेको छ different sessionsहरुमा, चाहे त्यो AI होस् अथवा open banking अथवा open API को concept, even अब blockchainsहरुको कुराहरू छ, even हाम्रो भनौं न cloud को services अथवा CBDC को कुराहरू पनि बिस्तारै आइरहेको छ. How do we utilize that for the that integration अथवा interconnection को लागि चाहिँ यस्तो किसिमको टेक्नोलोजिजहरु हामीले कसरी युज गर्ने त for the betterment of the digital society भन्ने कुरा पनि आउँछ. Then the most important thing and most talked about is the risk को कुरा, security and assurance. That actually builds the trust on the infrastructure, the services that the general public or the business that basically gets. So the trust is important, and building that trust is the key for the way forward towards the digital society. अनि त्यस्तै हाम्रो चाहिँ अर्को भनेको चाहिँ जस्तो इन्टरकनेक्सन्सहरु, मल्टिपल इन्टरकनेक्सन्स भए पनि हामीले चाहिँ मल्टिपल हरेक इन्टिटीसँग चाहिँ जोड्दै जाँदाखेरि जुन कम्प्लिकेसन्स अथवा मेस स्ट्रक्चर्सहरु क्रिएट हुन सक्छ, that needs to be avoided, and that can be done through a resilience. हाम्रो जति पनि इन्फ्रास्ट्रक्चर्सहरु अथवा टेक्नोलोजी अथवा हाम्रो इनोभेटिभ टेक्नोलोजिजहरु आउँछ, त्यो चाहिँ सेन्ट्रलाइज्ड इन्फ्रास्ट्रक्चरको थ्रुबाट त्यो इन्टरकनेक्सन्सहरु चाहिँ एस्टाब्लिश हुनु जरुरी छ. And that's exactly what हाम्रो चाहिँ यो जुन फाइनान्शियल सेक्टरमा चाहिँ NCHL has been established for doing exactly the same thing, that you don't need to replicate the infrastructure multiple times for creating the interoperability in terms of any type of instruments, whether that's retail channelsहरुको लागि अथवा चाहिँ high value transactionsहरुको लागि, that can be routed through a centralized entity. So that actually brings up the भनौं न एक किसिमको resilience in the infrastructure ल्याउनलाई चाहिँ support गर्छ. So rest of the other entities can actually piggyback on that primary national infrastructure to provide the experience on the digital society. And finally, all these transformation in a journey towards the digital society, it takes time. अब धेरै जस्तो हाम्रो यहाँ चाहिँ as a policy बन्यो, within a 3 months or 2 months time मा चाहिँ त्यो भयो कि भएन भनेर status reporting नै बढी भइरहेको हुन्छ. But it takes time to get this journey. हाम्रो digital society को लागि चाहिँ it takes time not only for implementing the infrastructure अथवा systemsहरु अथवा implementations of technology राख्नलाई मात्र हैन, the major time is actually taken to change the mindset and the commitment of the stakeholders that are actually engaged in building up this digital society. And that's where we need to focus more on rather than on the technology side. And with that, I'd like to end my presentation. And thank you very much for giving me an opportunity to speak on digital society. Thank you. Thank you, Mr. Nilesh Man Singh, CEO, Nepal Clearinghouse Limited, for that wonderful presentation. हामी छौं हुआई Digital Nepal CONCLAVE 2022 मा in association with Info Developers connected by Ansel. Lunch पछिको हाम्रो यो keynote address पछिको पहिलो session हामी सुरुवात गर्न गइरहेका छौं. Digital innovation and beyond for digital society. सरकारले डिजिटल नेपालको अवधारणा अघि सारेको छ. त्यसमा हामी सबै अटाउनका लागि विभिन्न सेक्टरहरू एक ठाउँमा कसरी आउनुपर्छ, स्टेक होल्डरहरूको भूमिका के हुनुपर्छ, आगामी दिनमा कस्ता खालका रणनीतिहरू बन्नुपर्छ लगायतका विषयमा छलफलहरू भइरहेको छ. र अब म यस सेसनका मोडरेटरलाई अगाडि निम्त्याउन चाहन्छु. यस सेसनको मोडरेट गर्दै हुनुहुन्छ मिस्टर सञ्जीव सुब्बा, CEO, नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम. Digital innovation and beyond for digital society. अबको हाम्रो यो सेसन रहेको छ
र यसका प्यानलिस्टहरूलाई म आमन्त्रण गर्न चाहन्छु. May I have the pleasure of inviting Mr. Guruprasad Paudel, Executive Director, Payment System Department, Nepal Rashtra Bank. यसै गरी म आमन्त्रण गर्न चाहन्छु Mr. Nilesh Man Singh, CEO, Nepal Clearing House Limited. यसै गरी हाम्रो अर्को प्यानलिस्ट हुनुहुन्छ Ms. Nora Asa Gurung, Director of Product Magnet Technologies Inc. र last but not the least हामीसँग हुनुहुन्छ Mr. Subhash Sapkota, CEO E-Seva. र यो डाइभर्स सेटलाई स्वागत गर्दै अबको सेसन अगाडि बढाउनका लागि म मोडरेटर सञ्जीव सुब्बाज्यूलाई अनुरोध गर्न चाहन्छु. अबको अर्को सेसन 8, डिजिटल इनोभेसन एन्ड बियोन्ड फर डिजिटल सोसाइटी. Thank you. Check. I'm audible, right? Okay. Namaste and good afternoon. Thank you for the kind introduction. I think post-launch session is always very difficult. This is the most difficult session that you could imagine as a moderator. My challenge is to keep you awake and also let the panelists keep rocking as much as they could. So we have budgeted for about close to 45 minutes or so. I think then Nilesh had a pretty wonderful presentation. So from my perspective, when I was approached to moderate this session was on the innovation, there's a lot of commonalities between us. I represent fintech, a payment space. Nora works in the global payment space, doing work at a very, very large scale. And then Nilesh is the, NCSL, as you would know, the working in the payment space. Guru sir is he's the ED of the central bank that gives license to all of us, PSOs, PSPs. So again, payment. So Subhash is from the payment, E-Seva is the household brand in Nepal now. So of course, what does this mean? I'm just trying to alert you and perhaps politely also warn you that we'd be discussing more on the payment space because that's what we share very commonly amongst others. But as part of the innovation exercise, I think that's as expected as well. So let me go back to Nilesh. I have seen him doing the kind of the work that he and the NCS is doing for last over a decade. My last role as in another company where we were working within the same umbrella entity, Nepal Bankers Association. So NCHL and my previous employer, National Banking Institute, were started together. But in last 2 years, I transited again into the IT and fintech. That's another story. So Nilesh, from your perspective, I think you touched upon both from the digital innovation and the building, what it takes to build a digital society. You talked about the lifestyle kind of the examples and the digital society. Before we get into the what NCSL doing and what are your plans for future, so let me just draw your perspective how the present context in Nepal and then what it all needs to take to reach from the building an ecosystem for the digital society. So could you just share your perspective very briefly on that? Thank you, Sanjeev. Thank you once again to everyone for listening us. हाम्रो अहिले एनसीएचएलको केसमा चाहिँ प्राइमेरीली अब उहाँले भन्नुभएको जस्तै अलिकति हाम्रो राष्ट्र ब्याङ्कबाट नै म्यान्डेट भएको संस्था भए पनि हाम्रो स्ट्रक्चरको हिसाबबाट चाहिँ हजुरले हेर्दाखेरि चाहिँ इट लुक्स लाइक ए प्राइभेट कम्पनी रनिङ द इन्फ्रास्ट्रक्चर सेन्ट्रलाइज इन्फ्रास्ट्रक्चर तर यसको कप गभर्नेन्सको स्ट्रक्चरको हिसाबबाट अथवा पोलिसीको हिसाबबाट चाहिँ वी हेभ टु ड्राइभ मोर लाइक ए सेन्ट्रल ब्याङ्क अथवा गभर्मेन्ट इन्टिटी जस्तो गरिकन चाहिँ पोलिसी लेभलमा चाहिँ
त्यताबाट गइरहेको हुन्छ भने when it comes to the service delivery, we are actually expected to compete with the private entities which are extremely quick in doing things done. So त्यो बिचबाट चाहिँ हामीलाई चाहिँ त्यो इन्फ्रास्ट्रक्चर अथवा पेमेन्ट्सको सेन्ट्रल इन्फ्रास्ट्रक्चर्सहरू जुन बिल्डअप गर्नुपर्छ, द्याट इज ए मेजर च्यालेन्ज द्याट वी फेस. तर त्यो भन्दै गर्दाखेरि चाहिँ द बेसिक अब्जेक्टिभ अफ द म्यान्डेट द्याट वी हेभ बिन गिभन इज राष्ट्र ब्याङ्कले जुन चाहिँ उहाँहरूको एउटा वान अफ द मेन अब्जेक्टिभ जुन पेमेन्ट सिस्टमसँग रिलेटेड सेफ एन्ड इफिसियन्ट पेमेन्ट सिस्टम्स गर्ने भन्नको लागि उहाँले जुन लेभलको चाहिँ इम्प्लिमेन्टेसन अथवा पोलिसी लेभलको डिरेक्सन्सहरू लिएर आउँछ, त्यसलाई चाहिँ एज एन इम्प्लिमेन्टेसन एजेन्सीको रूपमा चाहिँ हामीले अगाडि लिएर जान्छौँ. सो आवर प्राइमरी guiding policy document will be Central Bank strategic plan, National Payment System Development Strategy of 2014 अथवा Retail Payment Strategy of Rashtra Bank 2019 को भयो भने त्यसलाई चाहिँ हामीले अगाडि अथवा मोनिटरी पोलिसिजमा चाहिँ सर्टन नेसनल लेभलको इन्फ्रास्ट्रक्चर पेमेन्टसँग रिलेटेड अथवा फाइनेन्सियल पेमेन्टसँग रिलेटेड इन्फ्रास्ट्रक्चर्सहरू जुन रिक्वायरमेन्ट्सहरू आउँछ, द्याट इज वेयर वी गेट इन्टु पिक्चर. र त्यसलाई चाहिँ हामीले बेसिकली सेन्ट्रल इन्फ्रास्ट्रक्चर इन्टरअपरेबिलिटी इन टर्म्स अफ भनौँ न ब्याङ्क वित्तीय संस्था लगायत राष्ट्र ब्याङ्कले रेगुलेट गर्ने सर्टन इन्टिटिजहरू जति पनि छ उहाँहरूलाई चाहिँ सेयर्ड इन्फ्रास्ट्रक्चर एज अ सर्भिसको रूपमा दिन्छौँ. वेदर द्याट्स दि इरेस्पेक्टिभ अफ द टाइप अफ द इन्स्ट्रुमेन्ट, वेदर द्याट्स ए पेपर बेस्ड इन्स्ट्रुमेन्ट, इन्स्ट्रक्सन बेस्ड अथवा चाहिँ रियल टाइम फास्ट पेमेन्टको इन्फ्रास्ट्रक्चर होस् अथवा च्यानल एज एन इन्फ्रास्ट्रक्चर अथवा प्लेटफर्मको रूपमा चाहिँ हामीले दिने काम चाहिँ एनसिएचएलले गर्छ. एन्ड द्याट्स वाट वी हेभ बिन फेसिलिटेटिङ. सुरु गर्दाखेरि चाहिँ ब्याङ्कको लागि भनेर इन्फ्रास्ट्रक्चर आयो, तर वान्स द सेन्ट्रल ब्याङ्क हेज open up for the non-bank entities as well, we have opened up our entire infrastructure for the rest of the other entities as well. And that's where we are moving ahead with different kinds of instruments अथवा infrastructures that supports clearing and settlement अनि च्यानल्सहरू पनि एज अ प्लेटफर्मको रूपमा चाहिँ दिने गरिकन हामीले अगाडि बढिरहेको छौँ अहिले. ठिकै छ. अन द्याट नोट, जस्तो लाइक योर जर्नी हेज इभल्भ फ्रम इलेक्ट्रोनिक इसिसी पर्सपेक्टिभ, जहाँबाट चेक क्लियरेन्सबाट एउटा जर्नी इभल्भ हुँदै हामी भनौँ न आफ्टर 11-12 इयर्समा पेमेन्ट रिटेल पेमेन्ट स्पेससम्म कर्पोरेट पेमेन्ट स्पेससम्म आइसक्यौँ. र इन बिट्विन P2G पेमेन्ट्सहरूमा पनि लार्जली एउटा चाहिँ नि आफ्नो प्रेजेन्स र इन्फ्लुएन्स बनाइसकेको अवस्था छ. बट एट द सेम टाइम वाट आई फिल इज G2P र P2G पेमेन्टमा अझै पनि स्कोपहरू म अझै पनि देख्छु. Particularly anything related with P2G पेमेन्टहरूमा that would touch almost every household is मालपोतको अथवा बाली भन्थ्यौँ हामीले, के भन्छ त्यसलाई अहिले, जग्गाको कर तिर्ने अथवा बाली तिर्ने भन्छौँ होइन, वडामा गएर तिर्नुपर्ने स्थानीय निकायका. सो त्यसलाई पनि छैन अनबोर्ड अहिलेको एक्जिस्टिङ सिस्टममा विदाउट रिइन्भेन्टिङ द विल वाट क्यान बी डन, अर द्याट इज अलरेडी टेकिङ प्लेस होइन. G2P पेमेन्टहरूमा सब्सिडिजका कुराहरूदेखि लिएर मेनली यो अहिले एग्रीमा आएको छ कृषिमा आधारित सब्सिडिजहरू र गभर्मेन्टको अरू पनि अनुदान कार्यक्रमहरू थुप्रै छ, जस्तो एकल महिला भत्ताहरू, वृद्ध भत्ताहरू देखि लिएर त्यस्तोहरू छ. त्यसमा कुनै काम भइराखेको छ कि अलरेडी भइसक्यो कि के प्लान? ओके, थ्याङ्क यू भेरी मच फर गिभिङ क्वेसन टु मी एज फेरि पनि. हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मेबी त्यो अघि मैले डिफ्रेन्सिएट बिट्विन द पब्लिक एन्ड प्राइभेट गर्दाखेरि वेन इट कम्स टु मार्केटिङ वाट वी आर डुइङ अथवा चाहिँ गभर्मेन्ट अथवा सेन्ट्रल ब्याङ्कले गर्दाखेरि जुन छ त्यसमा एनसिएचएल चाहिँ यो के काम गरिरहेछ अथवा त्यो डेटाको पब्लिकेसन्सको हिसाबबाट चाहिँ वी आर लिटल बिट मोर लाइक ए गभर्मेन्ट इन्टिटिज, वी डोन्ट डु द मार्केटिङ अथवा प्रमोसन जस्तो लाग्छ. अदरवाइज हाम्रो नेपालको जति पनि अहिले चाहिँ हाम्रो G2P रिलेटेड पेमेन्ट्सहरू छ त्यससँग रिलेटेडमा चाहिँ सप्लायर, भेन्डर पेमेन्ट, पार्टी पेमेन्ट, स्यालेरी, पेन्सन, सोसियल सेक्युरिटीसँग रिलेटेड डिस्बर्समेन्ट्सहरू, G2G पेमेन्ट्सहरू, इट्स अल डिजिटल. इन टर्म्स अफ नम्बरको हिसाबबाट राष्ट्र ब्याङ्क यो हाम्रो एफसिजिओ गभर्मेन्टको सेन्ट्रल गभर्मेन्टको हकमा 92 to 93% अफ अल पे आउट ट्रान्ज्याक्सन्स अफ सेन्ट्रल ब्याङ्क इज अल डिजिटल, गोज डिरेक्टली इन्टु द बेनिफिसियरी ब्याङ्क एकाउन्ट. द्याट्स ह्यापनिङ नाउ, अहिले नै भइरहेछ. एन्ड दे आर टार्गेटिङ ओभर 95%मा. भने P2G को केसमा चाहिँ हजुरको देयर आर लट टु बी डन, तर अहिले पनि हाम्रो 12-13% जतिको चाहिँ त्यो G2P मा भइसकेको नै छ. तर पे आउटको केसमा चाहिँ इट्स अल सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि द इम्प्लिमेन्टेसन इट रियली वर्क, बट द एफर्ट द्याट इट टुक वाज हामीले यो G2P को लागि स्टार्ट गर्दाखेरि 2015बाट स्टार्ट गरेको एन्ड टुडे स्टेटिङ अन 2022मा अहिले 92%, 93% को एचिभमेन्ट छ. गभर्मेन्टको रेभेन्यूको केसमा वी स्टार्टेड अन 2018मा हामीले
स्टार्ट गरेको हौँ रेभेन्यू कलेक्सन स्टार्ट गर्नको लागि अहिले आएर जम्मा 12-13% भइरहेछ त्यो पनि अहिले चाहिँ बिस्तारै अब बढेर नेक्स्ट फिस्कल इयरमा चाहिँ आई वुड बिलिभ कि यो चाहिँ 25 to 30% अन रेभेन्यू साइड पनि हुन्छ भन्ने नै छ भ्यालु टर्म्समा पनि त्यसरी नै छ र अनि अब अहिले जुन लोकल गभर्मेन्टको हकमा पनि वी एज एन इन्फ्रास्ट्रक्चर प्रोभाइडरको रूपमा बस्दाखेरि चाहिँ यो सेन्ट्रल गभर्मेन्टको जस्तै लोकल गभर्मेन्टले युज गर्ने जुन लार्ज स्केल इन्फ्रास्ट्रक्चर छ त्यसमा पनि इट हेज अलरेडी बिन इन्टिग्रेटेड 753 local government bodies can do the EFT transaction payouts, all of them. र अनि अहिले अस्ति शुक्रबारसम्मको डेटाको आधारमा चाहिँ 77 वटा जिल्ला मध्येको 40 वटा जिल्लाको 112 वटा लोकल गभर्मेन्ट have already started doing an EFT transaction, that is local government to पब्लिक सिटिजनलाई दिने ट्रान्ज्याक्सन्सहरू चाहिँ डिजिटल हुन स्टार्ट भइसकेको छ. सो द्याट्स वेयर वी वर्क क्लोजली विथ द गभर्मेन्ट एन्टिटिज. Oh, thank you, Nilesh. So, I mean, that's a pretty exciting and, like, you know, very inspiring journey NCHL gareko kaamharu madhe. So, going forward, early, immediate, like, you know, what are the exciting projects in the pipeline that NCHL is working, and how do you think this would help transform your digital landscape? Let's say, अझै कसरी transform गर्न सक्छ? अहिले जुन राष्ट्र ब्याङ्कले इन्भिजन गरेको इन्फ्रास्ट्रक्चरको साइडमा चाहिँ जुन हाम्रो पेपर बेस्ड इन्स्ट्रुमेन्टदेखि लो भ्यालु माइक्रो पेमेन्ट्सको वालेट, मोबाइल ब्याङ्किङ, कार्ड अथवा एसिएच सिस्टम्सहरू भयो, फास्टर पेमेन्ट सिस्टम, आरटिजिएसको त्यो कोर इन्फ्रास्ट्रक्चर्स इज अलरेडी इन प्लेस. दिस इज एक्ज्याक्टली वाट विल बी देयर इन एनी कन्ट्रीमा. अब त्यसको एडप्सनको लागि जुन भनौँ न कस्टमर अथवा बिजनेसहरूलाई चाहिँ जुन त्यो ट्रान्ज्याक्सन्सहरू त्यो सिस्टममा पठाउनको लागि चाहिने जुन सपोर्टिङ इन्फ्रास्ट्रक्चर. So how do I, as a business, how do I integrate with the national payment system, or how do I integrate with the bank, or how do I integrate with the service providers, or integrate गर्नको लागि चाहिने जुन इन्टरफेसिङ इन्फ्रास्ट्रक्चर्सहरू जुन छ त्यसमा चाहिँ हामीले अहिले काम गर्न थालेको 2-3 वर्ष भइसक्यो. द्याट्स वेयर आवर फोकस इज. वी कल इट एज एन एनपिआई, नेसनल पेमेन्ट इन्टरफेस भन्छौँ. दिस कम्प्लिटली बेस्ड अन ओपन एपिआईको कन्सेप्टमा चाहिँ चल्छ. You don't need to get an access directly into the underlying core payment systems में access चाहिए ना, service provider में directly access चाहिए ना, तर open API में once you are connected you get an access to all core applications of the payment infrastructure or the service providers हरू में चाहिँ तपाईले access पाउन सक्नुहुन्छ. So whether that's a remittance अथवा कुनै पनि mid size को businesses हरू होला अथवा ERP चलाउने large scale corporates अथवा government, semi government entities, capital market, insurance companies हरू उहाँहरूले चाहिँ जोडेर transactions गर्न सक्नुहुन्छ भने that is the one area that we have been promoting heavily now. So that's where the future is. जहाँसुकैबाट जेसुकै जोडिए पनि ट्रान्ज्याक्सन चाहिँ च्यानलाइज भएर अन्डरलाइङ पेमेन्ट सिस्टममा ल्याउन सकियो भने चाहिँ त्यो ग्रोथ आउँछ भन्यो भने अर्को एउटा चाहिँ मेजर इन्फ्रास्ट्रक्चर द्याट वी हेभ बिन म्यान्डेटेड बाई द सेन्ट्रल ब्याङ्क इज फर इस्टाब्लिसिङ अ नेसनल पेमेन्ट स्विच विच इज अल्सो वान अफ दि इनिसिएटिभ अथवा वान अफ द एक्टिभ हाम्रो डिजिटल नेपालको एउटा फाइनेन्स पिलरभित्रको नम्बर 1 मा पनि पर्छ. हाम्रो त्यहाँ चाहिँ नेसनल पेमेन्ट गेटवे भनिएको छ. हामीले नेसनल पेमेन्ट स्विच भनेर ओभरअल हाम्रो जति पनि रिटेल पेमेन्ट सिस्टम्सहरू छ अथवा रिटेल पेमेन्ट इन्स्ट्रुमेन्ट्सहरू छ त्यसको ट्रान्ज्याक्सन राउटिङ र इन्टरअपरेबिलिटी इस्टाब्लिस गर्नको लागि चाहिने इन्फ्रास्ट्रक्चर इज वाट वी आर इस्टाब्लिसिङ. त्यसको फेज 1 मा कार्ड बाहेकको इन्फ्रास्ट्रक्चरको लागि चाहिने चाहिँ वी हेभ अलरेडी रोल्ड आउट, वी हेभ सिन द ट्रान्ज्याक्सन्स कमिङ इन. अब अहिले चाहिँ हामीले नेपालको आफ्नै नेपाल पे कार्ड समेत हुनुपर्छ र डोमेस्टिक कार्ड स्किमको लागि चाहिने जुन इन्टरअपरेबल स्किम विथ कार्डको स्विच छ त्यसकोमा चाहिँ हामीले अहिले चाहिँ काम गरिरहेको छौँ. थ्याङ्क यू. सो you have ECC बाट सुरु गर्नुभयो हैन, अब रिटेल पेमेन्ट स्पेसमा पनि गइसक्नुभयो, P2G G2P मा पनि गइसक्नु भएको छ, देन कार्ड. सो अब हामीहरू कार्डमा काम गर्ने चाहिँ के गरौँ अब? Just jokes apart. Just jokes apart. I mean, very interesting. Really, I think we should celebrate the achievement of, you know, company like NCHL that's supported through central bank and the entire ecosystem ma jun uhaharuko bhumika rayo. Tyo चाहिँ नि I think that calls for a celebration. Also taking cue from agi Anil Daile भन्नुभएको, I think this Sanjeev Raj Bhandari had already left, or is he still there? Oh, you're there. You know, like he may not know or recall because we have, like, I mean, we're socially connected and I met him once. But while Anil was talking, how many of you recall from, like, if you were growing up in 90s, in 90s I was working for a bank together with Anil Dai in the same bank, Greenleaf Bank. And we had the email for our internal purposes.
but the internet or email was not commercially available outside. So we were like into our early 20s working for a bank at the Kantipath branch ma. So one fine day we saw notice to Kantipath ma, I think about somewhere near Yellow Pagoda Hotel. त्यहाँ चाहिँ नि कान्तिपुर क्याफे कि के भनेर 500 रुपैयाँ महिनाको तिरेपछि इन्टरनेट चलाउनु पाउने. I think that is how you started that, right? Or someone started. Oh, you started that. So that was our like when was that? 96. So 96. So I think me and Ajay Saha, both of us tailor at a bank. Ajay leads the Lakshmi Bank now. So we were one of your first member paying 500 princely sum, I still remember. And that is where I first came across ASL, because the only thing was introduced was the Yahoo chat, and what you type in Yahoo chat, ASL, right, to get it started. So that was the kind of the journey. But now coming back to, so really want to thank you, Sanjeev ji, like, that was quite a visionary to bring, like internet to at least a subscription model at that time. So Subhash ji, I think we talked about, like the NCSL perspective बाट हामीले कुरा गर्यौं अथवा national perspective बाट पनि कुरा गर्यौं र निलेश जी को आफ्नो एउटा जुन पर्सनल जुन richness छ त्यस perspective बाट नि हामीले कुरा चाहिँ गर्यौं. ई-सेवा I mean मैले अस्ति 2-3 महिना अगाडि एउटा फोरममा पनि भनेको थिएँ, I mean it's about time नेपालको युनिकर्न चाहियो हैन. त्यो कुरा सुन्ने हाम्रो विश्वासजी पनि हुनुहुन्थ्यो, दौडेर गएर कन्फरेन्समा चाहिँ युनिकर्न भन्ने एउटा हाल्ने भनेर राखिदिनु भएछ अनि मलाई चाहिँ बोलाउनु बिर्सिनु भएछ हैन. अनि एनीवे जस्ट जोकिङ. अब नेपालको युनिकर्न, अब योर ग्रुप आई थिंक वेयर आर वी फ्रम दैट पर्सपेक्टिभ है, पहिला त्यहीँबाट स्टार्ट गरौँ. बिकज मलाई चाहिँ नै नेपालको एउटा युनिकर्न चाहियो अनि त्यो युनिकर्न आई सी इन यु गाइज हैन. अब युनिकर्नको टिकट साइज पनि बढाइदिउँ, 100 बाट 1000 बढाइदिउँ हैन. सो कुड यु शेयर योर पर्सपेक्टिभ सो वी मुभ अन टु अदर डिस्कसन. थ्याङ्क यू दा. हजुरलाई युनिकर्नको डिस्कसनमा नबोलाए नि सेलिब्रेसन्समा चाहिँ पक्कै बोलाउँला, कमिटमेन्ट भयो. अब नेपालको प्रोस्पेक्टमा भन्दा स्टार्टअप कम्पनी स्टार्ट गरेर हैन, एउटा सानो कम्पनीबाट स्टार्ट गरेर एउटा इन्डस्ट्रीको रूपमा जुन तरिकाले एसियाले ड्राइभ गर्यो हैन, पेमेन्ट इकोसिस्टमलाई आज इन्डस्ट्रीमा कन्भर्ट गर्नलाई एसियाको जुन योगदान छ त्यो हिसाबले हेर्दाखेरि युनिकर्न आजको दिनमा नेपालको कन्टेक्स्ट अथवा मार्केट साइजको हिसाबले हामीले म्याप गर्दाखेरि अलिकति टाढा भए पनि हैन, यसलाई ब्याक हामीले एसिया स्टार्ट गर्दाखेरिको जुन अवस्था थियो इन्टरनेटको पेनिट्रेसन्स अथवा डिजिटल ट्रान्जेक्सन्सको अवेरनेस अथवा इन्फ्रास्ट्रक्चर्सको हिसाबले र त्यो जुन स्टार्टिङ पोइन्टदेखि आजसम्मको हाम्रो पोजिसन्सलाई म्याप गर्दाखेरि हामी युनिकर्न भन्ने सपनालाई चाहिँ अब एक्सन्समा डिभाइड गरेर काम गर्नुपर्ने बेला भइसक्यो जस्तो लाग्छ. र हामीले जुन स्टार्टअप इकोसिस्टमलाई ड्राइभ गर्दाखेरि अबको जुन यो पेमेन्ट एक हिसाबले डिजिटाइज हुँदै गर्दाखेरि अझै पनि हामीले जुन फाइनेन्सियल इकोसिस्टम छ अथवा फिनटेक कम्पनी छ त्यो स्पेसमा चाहिँ अझै हामी अपर्च्युनिटीहरू देखिरहेछौँ हैन. हाम्रो ब्याङ्किङ सिस्टम एकदमै स्ट्रङ ब्याङ्किङ सिस्टम हुँदै गर्दाखेरि पनि सर्टेन ग्याप्सहरू आइडेन्टिफाइड छ. जस्तो अगाडि हाम्रो अनिल सरले पैसा बोक्न किनेको प्रब्लम भने जस्तै हाम्रो मार्केटमा पनि अलि डिफ्रेन्ट प्रब्लमहरू छ. जस्तो 15-20 लाख एसएमइजहरूको एक्सेस टु फाइनेन्सको हिसाबले हामीले हेऱ्यौँ भने त्यहाँ पनि प्रब्लम नै छ हैन. अर्को हायर एजुकेसन्स अथवा ग्रेजुएसन्स लेभलकै स्टुडेन्टको नम्बर अफ स्टुडेन्टको काउन्ट हेऱ्यो भने 25-30 लाख स्टुडेन्टको जुन एजुकेसन्स लोन भनौँ न हैन, त्यसको फाइनेन्सिङ ट्रेडिसनल फाइनेन्सियल इन्स्टिट्युसन्सले प्रोभाइड गर्ने फाइनेन्सिङको अवस्थालाई हेरौँ. त्यस्तै अर्को अब रेमिटेन्स बेस इन्कम भनेर हामी भन्छौँ अथवा रेमिटेन्स बेस इकोनोमी भनेर हामीले नेपाललाई भन्दै गर्दाखेरि त्यसको लागि हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले फाइनेन्सिङको हिसाबले कतिको एक्सेसेबल छ भन्दा यस्तो डिफ्रेन्ट सेक्टर्सहरू छ जसमा चाहिँ एक्सेस टु फाइनेन्स हाम्रो एभाइलेबल भयो भन्दै गर्दाखेरि पनि अझै ग्यापहरू छ
हैन। अब त्यो ग्यापलाई चाहिँ हामीले राइट तरिकाले राइट प्रडक्टहरू अफर गर्न सक्यौँ, इसिया जस्तो हाउस होल्ड ब्रान्डले चाहिँ हामीले त्यो मार्केटको निडलाई एड्रेस गर्न सक्यौँ भन्यो भने हामीले जुन सपना भनिरहेछौँ त्यसलाई चाहिँ नियर फ्युचर्समै एड्रेस होइन। त्यसमै तपाईँले एउटा वर्ड लिनुभयो कि फाइनेन्सियल इन्क्लुजनको पर्सपेक्टिभबाट ई सेवा आजको दिनमा आई थिङ्क मोस्ट डाउनलोडेड प्रोडक्ट हो कि र एज अ सब्सक्राइब्ड होइन, सब्सक्रिप्सन बेसमा तपाईँहरू वालेटको उसमा चाहिँ नै नम्बर 1 मै हुनुहुन्छ जस्तो लाग्छ मलाई। एन्ड द ग्याप फ्रम नम्बर 1 and 2 इज प्रिटी बिग। अब मार्केटको एक्सपेक्टेसन कुराहरू बिकज वी आर इन द फिनटेक एन्ड पेमेन्ट स्पेसमा बसिरहेको हुनाले हाउ कुड ई सेवा क्रिएट लाइक एउटा इन्भाइरोमेन्ट, कोलाबोरेटिभ इन्भाइरोमेन्ट सो द्याट एक्सेस टु फाइनेन्स र फाइनेन्सियल इन्क्लुजनको पर्सपेक्टिभबाट चाहिँ नै अझै बढी अगाडि बढोस्, ई सेवा मात्र एक्लै नदौडोस्, अरूलाई लिएर पनि दौडोस्। म डाइरेक्टली कति शब्द भन्न चाहन्न पब्लिक फोरममा होइन, अब आफै मिलाएर बुझ्नु होला होइन। त्यसलाई चाहिँ नै कसरी लिएर जान सकिन्छ, कसरी गर्न सकिन्छ भने ई सेवालाई एउटा अभिभावकीय भूमिकामा पनि चाहिँ नै भन्ने चाहना छ जस्तो लाग्छ कि मलाई। त्यसमा हामीले अलि जति पनि काम गरिरहेछौँ एक्लै गरौँ भन्ने त खासै माइन्डसेट छैन होइन। जति पनि अब त्यसमा अब रेगुलेटरी पर्सपेक्टबाट हेर्दाखेरि पनि इन्टरअपरेबिलिटीको पोलिसिजहरू अलरेडी इन प्लेस नै छ, त्यसको कार्यान्वयन फेजमा हामी छँदैछौँ होइन। त्यस्तै अब सर्भिसेसहरूलाई अब ट्रेडिसनल अथवा मेन स्ट्रिम फाइनेन्सियल इन्स्टिट्युसन्सभन्दा अलिकति बियोन्ड पनि सोचौँ भन्ने हिसाबले प्रिभियस फिस्कल इयरको हामीले सेन्ट्रल ब्याङ्कले इस्यु गरेको डिरेक्टिभ्सहरू हेऱ्यौँ भने पनि कोअपरेटिभ जस्तो इन्टिटिजहरूलाई इन्कर्पोरेट गर्ने भन्ने नै छ। त्यो हुँदाखेरि डिफ्रेन्ट स्टेक होल्डर्सहरूलाई सँगसँगै लगेर जुन इथिकल पेमेन्ट बिजनेस भनेर हामी भन्छौँ त्यसलाई अब मूल मन्त्र मानेर नै अगाडि बढ्नुपर्नेछ र त्यसमा हामी एज अ कन्ज्युमर साइडबाट आई थिङ्क तपाईँ हामी सबैको पेन भन्दा नि अब मलाई वालेटमा पनि यति कतिवटा भन्नुभयो, हामीसँग अहिले 26वटा लाइसेन्स्ड वालेट सर्भिसेसहरू छ। अब 26वटाकै एप मैले डाउनलोड गरेर राख्नलाई एक लेभलमा भनौँ होइन। अब त त्यस्तै छैन, अब सर्भिसेस साइडमा पनि अब छ। सो ई सेवा पुरानो जेठो कम्पनी भएको नाताले पनि उसको इभोल्युसन युआई युएक्स पर्सपेक्टिभबाट साथै अरू पर्सपेक्टिभबाट नि उसको नेक्स्ट लेभलको इभोल्युसन के हो त? मेरो आफ्ना विस लिस्टहरू छन् ई सेवासँग होइन। अब म ई सेवालाई एउटा सिम्पली वालेट भन्न मात्र म रुचाउँदिनँ, मेरो लाइफस्टाइल हुनु पऱ्यो ई सेवा। त्यसै सन्दर्भमा हामीले मार्केटको जुन पेमेन्ट ग्याप छ त्यसलाई ग्यापलाई आइडेन्टिफिकेसन्स गरेर हामीले प्रत्येक फाइनेन्सियल इयरमा हामीले नयाँ नयाँ प्रडक्टहरू अथवा सर्भिसेसहरू अफर गरिरहेछौँ होइन। जस्तो रिसेन्ट हामीले इक्जाम्पल हेऱ्यौँ भने स्कुल कलेजहरूको फी डिजिटाइजेसन्समा हामीले लास्ट 2 इयर्समा एकदमै ठुलो इफोर्ट लगाएको छौँ। त्यस्तै अब गभर्मेन्ट पेमेन्टमा गभर्मेन्ट टु पब्लिक पेमेन्ट एक हिसाबले डिजिटाइज भएको छ होइन। त्यस्तै एकदमै ठुलो ग्याप अझै पनि पब्लिक टु गभर्मेन्ट पेमेन्टमा अहिले पनि छ होइन। हामीले अहिले पनि इजिली पेमेन्ट गर्न सक्दैनौँ अथवा एक्सेसेबल छैन भने ती एरियाजहरूमा पनि हामीले कामहरू गरि नै रहेछौँ। त्यस्तै अर्को भनेको सोसल सेक्युरिटी डिस्ट्रिब्युसन्सहरूको केसहरूमा पनि हामीले ब्याङ्क एकाउन्ट त भन्यौँ होइन। ब्याङ्क एकाउन्ट पनि अब त्यो 60 इयर्स 70 इयर्सको क्रस गरेको जुन हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको लागि अहिलेको ब्याङ्किङ पनि कतिको एक्सेसेबल हो त? त्यो ब्याङ्किङभन्दा अझै अगाडि हामी एज अ वालेटसम्मै हामी कहिले सोच्छौँ त्यो हिसाबले पनि हामीले काम चाहिँ गरिरहेछौँ होइन। अब जुन पेमेन्ट निड छ त्यो पेमेन्ट निडलाई चाहिँ एड्रेस गर्न इसिआरले काम गर्छ, आज पनि गरिरहेछ र भोलि पनि गर्छ नै भन्ने हो। न अग्रिड। मैले खालि कहाँनिर एक्सपेक्टेसनको हिसाबले तपाईँहरूको एक्सेस र आउटरिचको हिसाबले ई सेवा एउटा लाइफस्टाइल एपको रूपमा उसले मेरा भुक्तानी प्रणालीभित्रको भनौँ न पेमेन्टभित्रको मेरो निड भनेको P2B अथवा P2G पेमेन्टहरू मात्र हुँदैन होइन, P2P पेमेन्टहरू पनि हुन्छ देखि लिएर सबै पेमेन्टमा चाहिँ मेरो लाइफस्टाइलसँग रिलेटेड पेमेन्टहरूमा प्लस पेमेन्टको बोथ एन्डमा होइन। अब बोथ एन्डमा जस्तो लेन्डिङमै भनौँ न, एउटा अघि तपाईँले नै कुरा निकाल्नु भयो एसएमइजहरूको कुराहरू आएको छ।
जस्तो एउटा भिजन मैले यो बसको विषय बनाएको लाइक डिस्कसन गरिराख्दाखेरि डिजिटल म पछि गुरु सरसँग नि यही कुरामा आउँला माया डिक्लेरेसन अथवा आफीमा नेपाली सिग्नेटरी भएको नाताले हामीले चाहिँ नि कति म्यान्डेटहरू पुरा गर्नुपर्ने हुन्छ र कति कमिटमेन्ट लिएर आएका हुन्छौँ र डिएफएस डिजिटल फाइनेन्सियल सर्भिसेस त्यही अन्तर्गतका कुरा आयो त्यो चाहिँ मैले अब कहाँ जोड्न खोजेँ भने यो प्रविधि भनेको विलासिताका वस्तु होइन कि यो प्रविधि भनेको चाहिँ नि एउटा आम मान्छेलाई हेरेर बनाइएका प्रविधिहरू हुन् सो दार्चुलाको तिङ्करदेखि ताप्लेजुङको ओलाङचुङ गोलासम्मका बासिन्दाले यो प्रविधिहरूको प्रयोग गरेर आफ्नो वित्तीय एपिटाइट बिट गर्न सक्नु पर्यो त्यसमा भुक्तानी मात्र नहोला हैन पेमेन्ट रिसिभ कुन कुरा हो र उसलाई परेको बेलामा चाहिने गर्जो टार्ने कर्जाको पनि कुनै इस्युजहरू होला हैन सो त्यसलाई एउटै युनिफाइड प्लेटफर्मबाट जान सक्ने वातावरण ई सेवा अथवा एफएन सफ्ट जस्तो कम्पनीले दिन सक्छ कि सक्दैन ई सेवाले एक्लै दिन नसक्ला त्यहाँ केही पोलिसी हर्डलहरू पनि होलान् केही रेगुलेसनका के लाइसेन्सिङको कुनै म्यान्डेटहरू पनि होला बट त्यो तपाईँको कम्पनीले त्यो कुनै त्यस्तो भिजन लिएको छ डेफिनेटली हामीले त्यही सपनाका लागि नै काम गर्ने हो र यसलाई अझै समराइज गरेर हेर्दाखेरि होइन जुन हजुरले भन्नुभएको जुन रिमोट एरियाजहरूको म्यापिङ गर्दाखेरि पनि आजको दिनमा त्यो एरियामा बस्ने मान्छेले नै फेसबुक त चलाइरहेछ होइन अथवा भाइबर अथवा जुन सोसल मिडियाजहरू छ तिनीहरू त चलाइरहेछ त्यो चलाउँदाखेरि जुन लिट्रेसी हामीलाई चाहिन्छ त्यहाँको मान्छे त अनपढ छ अथवा उनी छैन भन्ने गर्दै गर्दाखेरि पनि जुन डिजिटल सोसल मिडियाहरू होइन जुन सिमिलर टु डिजिटल इन्स्ट्रुमेन्टहरूसँग समहाउ मिल्दोजुल्दो छ फेसबुक चलाउनु र इसिया चलाउनु तात्विक रूपमा खासै फरक छैन मोबाइल डिभाइस नै हो इन्टरनेट एक्सेस अथवा युजर नेम बन्ने र पासवर्ड सम्झिने सबै प्रक्रिया हामीले हेर्दाखेरि त खासै डिफ्रेन्स फिल गर्दैनौँ ठिकै छ मैले के भने त्यो हिसाबले गर्दाखेरि हामीले एज अ मार्केटको रेडिनेसबाट हेर्दाखेरि मार्केट रेडी छ र हामीले जुन अफर गर्ने सर्भिसेस अथवा प्रडक्टहरू छ सर्टेन रेगुलेटरी बााउन्ड्रिजहरू अहिले पनि छ होइन त्यो हुनु नै पर्यो थ्याङ्क यू बिफोर आई गो टु नोरा होइन थ्याङ्क यू सो मच सो मैले कहाँनिर जोड्न खोजेँ यसमा म पछि पनि आउँला अहिले हामीलाई एज अ कन्ज्युमर यो हलमा हामी जतिजना कन्ज्युमर छौँ हामीले ई सेवाको एप पनि डाउनलोड गर्नु पर्यो एनसिएचएलको कनेक्ट आइपिएस पनि डाउनलोड गर्नु पर्यो दराज पनि गर्नु पर्यो फुड मान्टो पनि गर्यो अघि शिक्षित आएको थियो उसको टुटल पनि गर्नु पर्यो अर्को पठाओ पनि गर्नु पर्यो एउटा भनौँ न बिचरा हामी कन्ज्युमर कतिवटा एप खोल्नु हामी त अझै बुढो भइसक्यौँ यो एप खोल्दा उता गर्नु अब एउटा सिङ्गल एग्रिगेटेड प्लेटफर्मबाटै मैले सबै काम गर्न पाउनु पर्यो भन्ने मात्र मेरो विस लिस्ट हो विथ द्याट नोट आई थिङ्क आई वुड लाइक टु मुभ टु Nora, London School of Economics, Cornell, I mean, big names, New York, Silicon Valley. Why? What are you doing in Nepal now? What made you be here? There's a lot of chaos in Nepal, but in this chaos, there's a lot of opportunity, and I think that's what I saw when I came back to Nepal. Before I came back to Nepal too, I was working in fintech that are mostly related to policy and digital financial services and financial inclusion. New York cubicle I was working about countries like Nepal and emerging markets and developing economies without having lived here in the last 10 years. And I'm pretty sure there are a lot of people who are still working like that without really understanding the ground needs. I was thinking about coming back to Nepal, but I didn't really understand what's here, what opportunities there are. And that's when I met my Dai and my mentor, Baldai, who's sitting right in the front row today. And he was talking about all these things that I read about and all these things that I were evaluating. And he was saying he was doing this from Nepal, you know? I was young and kind of reckless as well then. Sabai chiz chhodera Nepal आम न त के हुँदो रहेछ हेरौँ न अहिले नै हो रिस्क लिने लियो भने पनि हैन भनेर I moved back. When I first moved back, it was very interesting because it was
the ecosystem was a lot better than I'd expected. हैन मैले छोडेर जाँदाखेरि हामी हेलो पैसा त्यस्तो भनेर चाहिँ इन्टरनेटमा पढिरहेको तर आउँदाखेरि त ई-सेवा आइसकेको रहेछ त्यो मात्र नभएर हामीले त NCHL को थ्रुबाट डिस्बर्समेन्ट गरिरहेको थियो हाम्रो रेमिटेन्स पेमेन्ट्सहरू हैन सो when I think about like the kind of ecosystem that's here to start with a positive note US मा ACH भनेर हामीले bank to bank transfersहरू गर्छौं it takes 2 to 3 days to settle okay I'll come to that yeah so Cornell London School of Economics there's big names like the graduate of these schools get high ticket salary in dollar हैन ल ठिकै छ I mean you came back here so basically what you're doing as I understand is you are a young like Nepali NG Nora Gurung new generation right so that's how when we first spoke to her like I said you are NG new generation Nora Gurung so new generation Nepali sitting in Kathmandu running business out of Silicon Valley and raising venture capital out of New York and all over the world so you are moving like doing हाम्रो साथीहरूले नेपालमा बसेर रुपियाँमा जुन काम गरिराख्नु भएको छ you are doing that at a global scale मा हैन huge so would you like to share a bit of like your work and the like kind of the exciting things that you're doing yep so हाम्रो company चाहिँ it's called Magnet Technologies I'm not sure if everybody knows about it तर just a brief मा चाहिँ we build products especially cross border payment products that allows businesses to move money for their users across the world so US देखि Mongolia US देखि Nepal Canada बाट Nigeria so we move money across these geographies and अहिलेको लागि त we have over 50 plus countries that we're currently live and we are also looking at serving around like 100 plus by the end of this year so that is what we do हामीले सुरु गर्दाखेरि चाहिँ we started with digital remittance हैन that was our main focus because नेपालमा पनि that's something that we really understood so हामीले digital remittance बाट सुरु गर्दाखेरि हामीले चाहिँ remittance as a service भनेर software as a service जस्तै subscription model मा we provided businesses with access to all the components they needed to run a remittance service so that being licenses compliance tools payment processing tools risk management tools so यो सबै कुरा चाहिँ हामीले हाम्रो सिस्टमबाट प्रोवाइड गर्थ्यौं and we worked in close collaboration with our partners to do that because सबै कुरा हामीले गर्न सक्दैन भनेर we know so okay so that's like Nepali talent Nepali skill funds raised globally that's what you mean yes oh excellent awesome I mean mind-boggling from my perspective anyway so arko chai Nora मैले like so I mean you've heard what the local giants doing stuff so and you have the experience कि globally तपाईहरुले जे गरिराख्नु भएको छ so what's your like wisdom from perspective कि what more we should do like in Nepali perspective bada so I think there's two things one of the things that we're currently working on is also called cross-border banking as a service and mostly providing bank accounts to people living all across the world with bank accounts anywhere in the world that they want and multi-currency accounts that they're able to instantly transfer money to and exchange money and त्यो गर्दाखेरि चाहिँ that's very important to us and I think very relevant to the conversation we're having today because हामीले digital society भनेर कुरा गर्छौं and in the digital ecosystem we realize that we have access to so much information and we have access to so many opportunities हैन Google गर्दाखेरि नेपालको मात्रै कुरा त देखाउँदैन नि त हामीलाई but there's so many opportunities but the biggest but is that we're not able to access these opportunities because this digital access and this digital ecosystem in Nepal is built on fundamental policies and processes that was not built for today's day and age हैन हाम्रो financial systems हरु नेपाल भित्र राम्रो होला नेपाल बाहिर पनि राम्रो होला locally राम्रो छ तर त्यो globalized world like cater गर्नको लागि it is still not there so create your fragmented systems हरुलाई चाहिँ how can we make it more seamless
so that people in all parts of the world can access the global financial system and access the opportunities that are out there that comes with a digital economy and internet first economy. So हामीले हेर्दाखेरि चाहिँ yes, in the US, in the UK, in Europe, सबैतिर चाहिँ यो भइरहेको छ हैन. It's mostly not happening in emerging markets and developing economies, and the sad part is because it's not happening there, we're the ones that are left behind, and we're always the ones that are left behind, you know. So that's the thing that we're trying to create, and we're enabling in a lot of different geographies around the world. But भन्नु नै पर्दाखेरि, the irony is that me and my employees and my team members, we're not able to get the same account that we're building. I know, and there are a lot of restrictions and kind of rules that we need to play with, which is why we're not able to do that. Okay, thank you, Nora. So, like before I move to Guru sir, right? Mero Subhash ji ra Nilesh lai. We talked about the unicorn. What are the chances? Like, भनौँ न मैले e-सेवा कनेक्ट आइपीएस लिएर न्युयोर्कमा या फ्र्याङ्कफर्टमा पेरिसमा युज गर्न किन नपाउने? टेक्निकल्ली पाउने, अब रेगुलेसन्स वाइज अब गुरु सरले भन्नु होला होइन, फरेक्सको कुरा होइन, हामी चाहिँ रेडी छौँ प्रोभाइड गर्नलाई चाहिँ. I have been a student of banking, होइन, so I would understand, I would not ask this question without a thesis from my own side. होइन, फरेक्सको कुरा त्यहाँ छँदैछ, सबै छँदैछ, $1500-2000 को के भन्छ एनआरबी को ऊ पनि छँदैछ, त्यसलाई वालेटमा लोड गर्न किन नपाउने? टेक्निकल्ली पाउने. प्र्याक्टिकल्ली प्रब्लम कहाँ छ त? प्र्याक्टिकल्ली प्रब्लम भन्दा पनि अब हाम्रो जुन अब फरेक्सको मेकानिजमहरू छ हैन, इनवार्ड रेमिटेन्समा हामी अलिकति लिबरल छौँ, आउटवार्ड रेमिटेन्समा चाहिँ अलिकति हामी टेक्निकल्ली पाउने भन्ने बित्तिकै त आई डोन्ट थिङ्क त्यो चाहिँ आफैमा फुल स्टप होइन र भने. टेक्निकल्ली कार्ड त मैले पनि त दिइरहेको छु नि त, $500 को र के अरे ट्राभल कार्ड $1500 $2500 को त दिइराखेको छु नि. म कार्ड लान्न, वालेटै लिएर जान्छु. एनिवे, द्याट्स अ जस्ट डिस्कसन पार्ट. सपोर्ट हाम्रो सुभाषजीले भने जस्तै in terms of technology that we are using, whether that's a e-seva wallet or the connect IPs or any infrastructure that we are having here as a financial instrument, त्यो चाहिँ हाम्रो internationally benchmark infrastructures नै छ जस्तो लाग्छ. In terms of process as well, हाम्रो यहाँ चलिरहेको जस्तो ACS system, even check clearingहरू पनि, check clearing we do 2.5 hours मा clearing गर्छौँ. ACS is T+0 settlement, that's very unique across the world. नुराजीले भन्नुभयो जस्तै अमेरिकामा 2+1 3 days मा चाहिँ ACS clearing हुन्छ. इन्डियामा चेक इज T+1, हामी कहाँ T+0 मा भइरहेको छ. सो इन्फ्रास्ट्रक्चर वाइज, प्रोसेस वाइज अथवा टेक्नोलोजी जुन हाम्रो युज भइरहेछ, दे आर अल स्ट्यान्डर्ड. यहाँ युज हुने कार्ड पनि त्यही नै हो, अमेरिकामा युज हुने कार्ड पनि, टेक्नोलोजी पनि त्यही नै कार्ड हो, भिजा नै युज हुन्छ, त्यही चिप नै युज हुने हो. सो इट्स अल मोर टु डु विथ पोलिसी डिरेक्सन चाहिँ कसरी आइरहेछ भन्ने कुरालाई टेकेर वी हेभ टु डेभलप द मार्केट. So that's where the difference is जस्तो लाग्छ. Technically possible, regulatory direction अलिकति मात्रै पनि आयो भने पनि it will not take भनौँ न multiple years to actually get that things done जस्तो लाग्छ. Nilesh, thank you. I think our budgeted time we only have 8 minutes. So we may have to अलिकति extra budget चाहिँ गर्नै पर्ला, because गुरु सर हुनुहुन्छ, फ्लोर पनि हुनुहुन्छ. सो गुरु सर, अब कुरा कहाँ आयो भने लोकल लेभलबाट हामीले हेर्दाखेरि जुन काम भएको छ, मैले सुरुमै के निवेदन गरेको थिएँ भने यो स्पेसमा भुक्तानी प्रणाली विभागमा नेपाल राष्ट्र ब्याङ्कले लिएको लिडरसिप भूमिका इज वर्थ सेलिब्रेटिङ. लट अफ डिस्ट्रप्टिङ कामहरू भएको छ, लट अफ एकदमै बढी काम भएको हामी सबैले नोटिस गरेको छौँ लास्ट 4 to 5 इयर्समा हैन. त्यो निर्देशिकादेखि लिएर एनदेखि लिएर बिनामावलीदेखि लिएर धेरै र पर्टिकुलरली पेन्डेमिक टाइममा गभर्नर साहब आफैले चाहिँ फ्रन्ट लाइनमा बसेर यसलाई ड्राइभ गर्नुभयो हैन. सो यसले पनि र पर्टिकुलरली आई स्टिल रिमेम्बर सायद त्यतिखेर महासर डिरेक्टर हुनुहुन्थ्यो, एनसिएसएलको स्थापन काल ताकाको कुरा गर्दैछु म. त्यतिखेर हामी ब्याङ्कर सङ्घमा भेटिरहन्थ्यौँ 2010 तिर हैन. त्यसपछि लगतै उहाँ इडी हुनुभयो. एनसिएसएलमा भूमिका त्यो आउनु, बिकज एनसिएसएललाई पनि त्यो ब्याक एन्डबाट पुस गर्नमा गभर्नर साहबले चाहिँ अहिलेको हालको गभर्नर साहबले ठुलो भूमिका चाहिँ खेल्नु भएको छ.
अब यो हिसाबमा एनआरबीको लिडरसिप रोल छ सर अहिले भुक्तानी प्रणाली विभाग पनि बिचमा आयो यो 3 देखि 4 वर्ष भयो जस्तो लाग्छ मलाई यो आफैमा पनि आएको सर त्यहाँको मेरो सम्भवतः 4औं या 5औं कार्यकारी निर्देशक हुनुहुन्छ त्यहाँको भुक्तानी प्रणाली विभागको सो एउटा इभोल्युसनबाट यति चाँडै स्केल अप लिएर कपेसिटी डेभलप पनि सँगसँगै इन्डस्ट्रीसँग दौड्नु पर्ने कुराहरू छ बिकज टेक्निकल एनआरबीले नियमन गर्ने अरू सेक्टर भन्दा यो चाहिँ नि अलिकति आफैमा नि प्राविधिक रूपमा पनि अलिकति टेक्निकल नै परेको हुनाले सो सरको अनुभव पनि कस्तो रह्यो अब जुन साथीहरुकोबाट आएका कुराहरूलाई नै किनभने हामीले रेगुलेटरलाई हेर्ने भनेको हाम्रो होमस्टेमा एउटा हैसियत गरिदिने कुराहरू छ त्यस्तै अब इनोभेसनलाई अगाडि बढाउनु पर्ने अरू फोरमहरुमा पनि हामीले रिकमेन्डेसनमा रूपमा उठाएको कुराहरू निलेशले पनि यो कुरा केही एउटा फोरममा उठाएको थियो हामीले पनि उठाएको थियौं स्यान्ड बक्सिङका कुराहरू हैन त्यो पनि चाहिँ एउटा सो समग्र रूपमा म विदाउट रिपिटिङ द क्वेशन नगर्नु परोस् भनेर सरले चाहिँ नै यो प्रकाश पार्दिनु हुन अनुरोध गर्छु धन्यवाद सञ्जीवजी पहिलो त तपाईलाई म धन्यवाद दिन चाहन्छु सँगसँगै निलेशजीलाई पनि धन्यवाद दिन चाहन्छु पहिला जुन प्रेजेन्टेसन गर्नुभयो त्यो एकदमै इन्साइटफुल चाहिँ थियो अत्यन्तै कम्प्रिहेन्सिभ चाहिँ थियो त्यसमा डेटाहरू समेत राखेर हाम्रो पर्फर्मेन्सको बारेमा पनि उहाँले बोल्नुभएको चाहिँ थियो लाग्छ कुनै पोलिसीहरू भइसकेपछि त्यसको इम्प्लिमेन्टेसन कस्तो ढङ्गले भइराखेको चाहिँ छ भनेर अरूले प्रेजेन्ट गरेको हेर्दाखेरिमा मजा पनि आउँदो रहेछ अब तपाईँको प्रश्नमा तपाईँ अहिले देखिहाल्नुभयो नि रेगुलेटर कति पछि रहेछ इनोभेसन अलि अगाडि नै रहेछ दौडेर रहेछ तपाईँ 3 जनाको सुन्नुभयो अनि बल्ल लास्टमा रेगुलेटरलाई सोध्नु भएको छ इट मिन्स हैन हामीले त्यही अनुसारले गरिरहेका छौँ इनोभेसनलाई चाहिँ अगाडि राखिरहेका छौँ प्राइभेट सेक्टरलाई हामीले अगाडि राखिरहेका चाहिँ छौँ हामी हेर्छौँ सुन्छौँ अनि प्राइभेट सेक्टरले गर्न खोजेको कुराहरूलाई इनोभेसन कसरी ल्याउन खोजिरहेको चाहिँ छ र त्यो इनोभेसन कतिको लङ लास्टिङ छ त्यो इनोभेसनले कतिको पिपुललाई चाहिँ भनौँ न एउटा खालको हार्म गर्दैन भन्ने बारेमा सेन्ट्रल ब्याङ्कको एउटा टिम चाहिँ नि त्यसमा अब्जर्भ गरिराखेको हुन्छ त्यसपछि उहाँले पछिल्लै कुरा लिउँ कि वाइ नट किन मलेसियाबाट मैले सेवा पाउने भन्ने बारेमा अहिले एकदमै भनौँ न टेक्निकल्ली सम्भव छ भन्नुभयो तर रेगुलेटरको हिसाबले चाहिँ नि अहिले केही कुराहरू हामीले मात्रै चाहिँ भनेर पनि हुँदैन इन्टरनेसनल्ली कनेक्टेड हुँदाखेरिमा त्यसले इन्टरनेसनली ललाई पनि इन्भाइट गर्छ त्यसबारेमा पनि हामीले स्टडी गर्नुपर्छ नम्बर 1 नम्बर 2 मा हाम्रो चाहिँ फरेन एक्सचेन्ज रिजिम हामी कुनमा चाहिँ छौँ कुन रिजिममा बाँचिराखेका चाहिँ छौँ त्यो कुरा हेर्न आवश्यक चाहिँ छ त्यसै ओभरअल लहरू कहीँको अवस्था कस्तो छ त्यो कुरा हेर्न आवश्यक चाहिँ छ यी 3टै कुरा हेरिसकेपछि अनि के गर्न सकिन्छ त भन्ने बारेमा चाहिँ त्यसपछि अनि आउने हुन्छ त्यति बेलासम्म भए इनोभेसनले केही एउटा मूर्त रूप लिइसकेका हुन्छ फेरि यो भुक्तानी फर्स्योर्ड सम्बन्धी ऐन हामी जुन अहिले ऐनको आधारमा पेमेन्ट डिपार्टमेन्ट पेमेन्ट सिस्टम अफ नेपाल गभर्न गरिराखेका चाहिँ छौँ त्यसले यस्तो भन्दैन कि इक्विपमेन्टहरू अथवा कुनै पनि प्रडक्टहरूलाई चाहिँ सेन्ट्रल ब्याङ्कबाट स्वीकृति लिएर मात्रै चलाऊ पनि भन्दैन यस पिपुलमा जाने बेलामा चाहिँ नि यो गर्न आवश्यक चाहिँ छ तर इनोभेसन कहिले पनि स्वीकृति लिएर इनोभेसन हुँदैन सरकारको स्वीकृति लिएर हजुर यो चाहिँ गर्न पाऊँ भनेर मात्रै इनोभेसन हुँदैन इनोभेसन प्राइभेट सेक्टरले गर्ने हो यस मैले भनिहालेँ त्यो इनोभेसन त्यो मैले कहीँ कतै भने पनि छु त्यो इनोभेसन कतै त्यो पेजर भन्ने थियो नि कुनै बेलामा यो मोबाइल फोन इन्ट्रोड्युस हुनुभन्दा अगाडि जस्ट अगाडि आयो त्यो इनोभेसन पेजर टाइपको इनोभेसन हुनु भएन त्यो इनोभेसन त्यस्तै सँगसँगै सेन्ट्रल ब्याङ्कले लिएका सरकारले लिएका पोलिसीहरूलाई कहिलेकाहीँ केही कुरा मानिदिनु पनि पर्ने हो कि जस्तो लाग्छ मलाई 2074 साल साउनको 29 गते नेपाल राष्ट्र ब्याङ्कले यो बिटकोइनहरू क्रिप्टो करेन्सीहरू यिनीहरू चाहिँ नेपालको कानुनले इलिगल चाहिँ छ यो हाम्रो फरेन एक्सचेन्ज रिजिमले पनि यसलाई चाहिँ अलिक दिँदैन त्यसकारण हामी घुम्न जानको लागि $1500 दिइरहेको बेलामा हाउ वी क्यान एफोर्ड 1500 भनौँ न एउटा दिइरहेको बेलामा एउटा बिटकोइन किन्नको लागि हामी कसरी दिउँला भन्ने बारेमा सेन्ट्रल ब्याङ्कले जुन डिस्कसन फ्लोर गर्यो एउटा सर्कुलरले ल्यायो त्यसपछि ठुलो मासमा युवाहरूको बिचमा भनौँ न अब मेरै उमेरका साथीहरू पनि अथवा धेरै मान्छेहरूले धेरै साथीहरूले चाहिँ इभन विदेशमा बस्नेहरूले नेपाल धेरै पछाडि चाहिँ छ यस्तोमा केही कुरा बुझ्नुहुन्न टेक्निकल्ली मुलुक कहाँ पुगिसक्यो संसार कहाँ पुगिसक्यो भन्ने कुराहरू आए र अहिले आज आएर हेर्दाखेरिमा कता कता सायद हिजो अस्तिको पहिलेको त्यो क्रास चाहिँ जुन चलिरहेको चाहिँ छ क्रिप्टोहरूमा त्यसले सायद सेन्ट्रल ब्याङ्क ठिक थियो कि
भन्ने बारेमा सायद ती युवाहरूले सोचिरहनु भयो होला। त्यसमा हो फेरि त यो होइन कि सेन्ट्रल ब्याङ्क जहिलेसुकै अथवा गभर्मेन्ट जहिलेसुकै एउटै चाहिँ कुरालाई मात्रै लिएर बस्छ भन्ने डेफिनेटली होइन। जस्तो तपाईँले पनि भनिहाल्नुभयो, सेन्ट्रल ब्याङ्कले अब हामी ट्रान्सफर्मेसनमा जान आवश्यक छ भनेर हामीले डिपार्टमेन्ट नै खडा गऱ्यौँ नि। जस्तो मैले जुन डिपार्टमेन्ट लिड गर्छु सेन्ट्रल ब्याङ्कको पछिल्लो कान्छो विभाग हो होइन। त्यसपछि हामीले जति पनि कामहरू गरिरहेका चाहिँ छौँ ती सबै कुनै बहकाउमा आएर भइरहेको कुराहरूलाई यतिकै गरिदिएका चाहिँ छैनौँ। जस्तो डिजिटल नेपाल फ्रेमवर्क सँगसँगै सेन्ट्रल ब्याङ्कले एउटा 2014 एउटा स्ट्राटेजी पेपर इन्ट्रोड्युस गरेको चाहिँ थियो, जसमा स्टडिज पेपरमा 9 पिलर्सहरू त्यसमा चाहिँ थिए। हो अहिले हामी जुन निलेशजीले चाहिँ कुरा गरिरहनु भएको चाहिँ छ, जुन मैले भुक्तानी फरसोट सम्बन्धी ऐनको कुरा गरिरहेको छु, जुन ई सेवाको कुराहरू गरिरहेको चाहिँ छौँ हामी, त्यही नेपाल राष्ट्र ब्याङ्कको स्ट्राटेजी पेपर 2014 को आधारमा ती 9 पिलरहरूका क्रमबद्ध रूपहरू हुन्। अब त्यसपछि तपाईँले फेरि मलाई कतिपय कुराहरू जोडेर पनि भन्नुभएको चाहिँ छ, फ्ल्यागसिप प्रोग्रामहरू पनि छन् नेपाल राष्ट्र ब्याङ्कका। त्यसपछि जस्तो निलेशजीले अहिले कुरा राख्नुभयो, हामीसँग स्टिल वी हेभ नो नेसनल पेमेन्ट स्विच। हो त्यो कामको लागि हामीले एउटा विशिष्टीकृत संस्थाको स्थापना गरेर एनसिएचएललाई इभन नेपाल राष्ट्र ब्याङ्कको समेत 10% लगानी रहने गरेर हामीले एनसिएचएल एउटा संस्था बनायौँ, जसलाई तपाईँले नि भनिहाल्नुभयो। पहिला उसलाई चाहिँ यो इलेक्ट्रोनिकली चेक क्लियरिङ गर्ने कामको लागि दिएको थियो। त्यसको जिम्मा अब हामीले नेसनल पेमेन्ट स्विच स्थापना गर्ने भनेका चाहिँ छौँ। त्यस्तै नेसनल कार्ड स्टिल वी हेभ नो आवर डोमेस्टिक कार्ड। तपाईँलाई थाहा छ अहिले हामीसँग हिजोको दिनको कुरा गर्ने हो भने, हिजोको मात्रै पछिल्लो डेटको कुरा गर्ने भने अराउन्ड 1,10,00,000 भन्दा बढी डेबिट कार्डहरू चाहिँ छन् हाम्रो मार्केटमा। अलमोस्ट 80% अकुपेन्सी भिजाले राख्छ होइन। यस्तो बेलामा क्रेडिट कार्डको सङ्ख्या हेऱ्यो भने पनि 2,30,000 को सङ्ख्याको हाराहारीमा चाहिँ छ होइन। यी सबै यति ठुलो चाहिँ नि मार्केट भइसक्यो हाम्रो। अझ हामी यसको त्यो केकको साइज अझ थुप्रै बाँकी छ। जस्तो उहाँले निलेशजीले के कुरा गर्नुभयो भने 13% मात्रै रेभेन्यूमा अनबोर्ड हुन्छ, एक्सपेन्डिचरमा हामी चाहिँ 75%, 78% अथवा 80% को अकुपेन्सीमा हामी एनसिएचएल थ्रु गर्छौँ। टोटल पेमेन्टमा डिजिटल्ली पेमेन्टको अंश हामीले ननिकालेका तापनि एउटा कुनै स्पेसिफिक एउटा स्टडी नगरे तापनि त्यो ज्यादै नन सिग्निफिकेन्ट होला जस्तो लाग्छ मलाई अझ पनि स्टिल। यस तर सङ्ख्यात्मक हिसाबले करोडौँको भइरहेको चाहिँ छ। हो त्यस्तो बेलामा नेसनल पेमेन्ट स्विच, नेसनल कार्ड यस्ता कुराहरू चाहिँ आवश्यक छ। ती हाम्रो चाहिँ फ्ल्यागसिप प्रोग्रामहरू हुन्। विदिन 1 इयर भित्रमा यी आउन सक्छन् भन्ने मलाई लाग्छ। निलेशजीले केही पऱ्यो भने यसमा थप्नुहुन्छ पछाडि। त्यस्तै तपाईँले स्यान्ड बक्सको कुरा गर्नुभयो। हो डेफिनेटली सेन्ट्रल ब्याङ्कले कहिले पनि यो भन्दैन कि रेगुलेसनलाई मात्रै अगाडि राखेर यो हुँदैन भन्ने कुरालाई भन्दा पनि हामी एउटा चाहिँ सोचमा चाहिँ छौँ। मैले के कुरा पनि जोड्न चाहेँ भने नेपाल राष्ट्र ब्याङ्कले भर्खरै यही जनवरीमा हामीले चाहिँ जनवरी फेब्रुअरीमा हामीले चाहिँ अहिलेको यो फिस्कल भनौँ न 4 वर्षको लागि 5 वर्षको लागि हामीले एउटा चौथो रणनीतिक योजना चाहिँ सार्वजनिक गरेका चाहिँ छौँ। चौथो रणनीतिक योजनामा 7वटा पिलर चाहिँ छन्, त्यसमा प्रमुख खम्बाहरू चाहिँ छन्। त्यसमध्येमा पेमेन्ट सिस्टमलाई हामीले चौथो पिलर मानेका चाहिँ छौँ। त्यो पेमेन्ट सिस्टमको चौथो पिलरभित्र हामीले केही इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कुरा गरेका चाहिँ छौँ। तपाईँले भने जस्तो रेगुलेटरी स्यान्डबक्स, इनोभेसन अफिस अभिसा कुराहरूलाई हामीले चाहिँ त्यहाँ जोड दिएका चाहिँ छौँ। यस त्यसलाई हामी पहिला सुरुमा स्टडी गर्छौँ। त्यसको लागि पहिला ओभरअल सिस्टमको मुलुकको फिन्टेक स्टडी भनौँ न स्टडी गर्न आवश्यक चाहिँ छ। मुलुक हामी कहाँनिर चाहिँ छौँ, वाट आर द ल्याप्सेस, अब हामी कसरी अगाडि जाने हो, इन्टरनेसनली भन्दा हाम्रो चाहिँ के ग्याप चाहिँ छ होइन। त्यसपछि हामी सिस्टमिकल्ली इम्पोर्टेन्स फाइनेन्सियल इन्फ्रास्ट्रक्चरहरूलाई एउटा एलोकेट गर्छौँ। अहिले नै हेरिहाल्नुभयो ई सेवाले चाहिँ अथवा एनसिएचएलले टोटल डिजिटल मार्केटको कति प्रतिशत अकुपेन्सी राख्छन्। तिनीहरूलाई चाहिँ एउटा भर्खरै बामे सर्दै गरेको भर्खरै स्थापना गरेको संस्थालाई जसरी चाहिँ सेन्ट्रल ब्याङ्कले मोनिटर गर्छ त्यो ढङ्गले मात्रै मोनिटर गरेर पुग्दैन। त्यसमा सिप्स भन्छौँ हामी, सिस्टमिकल्ली इम्पोर्टेन्ट पेमेन्ट सिस्टम, पेमेन्ट इन्फ्रास्ट्रक्चर हामी त्यो क्याटेगोराइज गर्ने तर्खरमा चाहिँ छौँ। त्यसले त्यसो कुरा गर्छ। त्यस्तै हामीले क्लाउडको बारेमा अध्ययन गर्न खोजिरहेको चाहिँ छौँ। त्यस्तै हामीले चाहिँ यो युएसएसडीको बारेमा स्टडी गर्ने भएर मैले तपाईँलाई किनभने तपाईँले एउटै प्रश्नमा उत्तर दिनु होला भने हुनाले मैले मोरलेस फाइनेन्सियल इन्क्लुजनको पर्सपेक्टिभबाट त्योबाट पनि मैले चाहिँ हेर्न खोजिरहेको चाहिँ छु। वी आर अल्सो डुइङ युएसएसडीलाई पनि, किनभने त्यो फरक धार जस्तो हामी स्मार्टफोन, यस अभियसली एउटा कुरा थोरैमा के जान्नु खोजेँ भने अहिले उहाँले पनि कुरा गर्नुभयो। अबको फाइनेन्सियल इन्क्लुजन भनेकै डिजिटल ब्याङ्किङ हो जस्तो लाग्छ मलाई। एक्ज्याक्टली यस्तो त्यो भनेको ब्रिक ब्याङ्किङ होइन। अब हो ब्याङ्कको शाखा अहिले अनिल शाहले पनि एउटा चाहिँ प्रेजेन्टेसन गर्नुभयो। अब कति शाखा छ तेरो ब्याङ्कको भनेर भन्ने भन्दा पनि
तेरो कति कस्टमर चाहिँ नि होइन वालेट कस्टमर कति तेरो हो होइन कतिलाई सर्भिस दिइराखेका चाहिँ छस् भन्ने कुराले चाहिँ महत्त्व राख्छ। त्यस कारण चाहिँ ब्रिक ब्याङ्किङ होइन अब क्लिक ब्याङ्किङतिर जानुपर्छ भन्ने बारेमा नेपाल राष्ट्र ब्याङ्क एकदमै स्पष्ट छ। त्यसको हिसाबले र फरक ढङ्गले स्मार्टफोन 70% पिपुल ह्याभ स्मार्टफोन कुरा आउँछ तर 67% व्यक्तिहरूसँग एडल्टसँग चाहिँ नि इकोनोमिकली एक्टिभ पिपुलसँग चाहिँ 67%सँग चाहिँ ब्याङ्कमा एकाउन्ट छ तर 70%सँग भन्दा बढीसँग चाहिँ स्मार्टफोन छ। यसो मतलब अबको ब्याङ्किङ खाता खोलेर ब्याङ्किङ होइन स्मार्टफोनबाट ब्याङ्किङ सेन्ट्रल ब्याङ्क यो कुरा बुझ्छ। त्यस्तै स्मार्टफोनले नछुने वर्ग जुन चाहिँ छ त्यसलाई पनि ब्याङ्किङ सर्भिस आवश्यक छ। त्यो हिसाबले USSD को बारेमा सेन्ट्रल ब्याङ्क स्टडी गर्छ र यी मेरा कुराहरू राखेँ आवश्यक पऱ्यो भने म पछि आउँछु। धन्यवाद सर। आई मिन यस एक्ज्याक्टली त्यही पर्सपेक्टिभमा म आउनु खोजेको। अब बिफोर आई थिङ्क अर्गनाइजर हुनुहुन्छ म एउटा दुईवटा क्वेसन लिन सक्छु? बिफोर द्याट मैले के भने यो अब जुन अहिले आई थिङ्क गुरु सरको समेसन ब्युटिफुल्ली आयो। अब चाहिँ हामी ओपन ब्याङ्किङ ओपन APIsका कुराहरू अघि निलेशले पनि कुरा उठाउनु भएको छ। आई थिङ्क त्यो एउटा नेक्स्ट लेभलको डिस्ट्रप्सन ट्रान्सफर्मेसन चाहिँ नि एटलिस्ट यो फाइनेन्सियल सेक्टरमा त्यो र एग्रिगेसनको अझै एउटा चाहिँ नि डिस्ट्रप्सन आउनु बाँकी छ जस्तो मलाई चाहिँ लाग्छ। सो विथ द्याट नोट रेगुलेटरको जुन प्रोएक्टिभनेसको अप्रोच छ र हाम्रो टेक्नोलोजी सोल्युसन प्रोभाइडरहरू हामी जति पनि छौँ हामीहरूको कमन इन्ट्रेस्ट एजेन्डा पनि त्यही उसमा पर्सपेक्टिभबाट गइरहेको छ। वेयर आई वुड अग्री लाइक यु नो पिपल लाइक नोराले नै भनेको र अघि बिहानदेखि उठेको कुराहरूमा फर्चुनेटली एज एन इमर्जिङ कन्ट्री वी डोन्ट ह्याभ मच अफ अ लिगेसी इन प्लेस। सो त्यसले गर्दाखेरि लिपफ्रगिङ इज प्रिटी सिमलेस फर अस। हामी चाहिँ नि बैलगाडाबाट ट्र्याक्टर चढ्दै अगाडि बढ्नु पर्दैन। फ्रम बुलक कार्ट टु वी क्यान गो टु डाइरेक्ट टु द स्पेस सिप्स। द्याट्स द ब्युटी अफ द टेक्नोलोजी। बट विथ द्याट नोट लेट मी ओपन द फ्लोर फर any questions you may have. You could direct your question to any of the speaker and just अलिकति एक्सपिरियन्स सेयरिङ भन्दा पनि क्वेसन छ भने that would be better. Any would like to raise their hand? Yes, Mr. Joshi. Are you sure? Keep it very short. Your time starts now. Hello, हजुर. Thank you, Dai. So, Guru sir, so thank you so much for a very prolific तपाईँको चाहिँ एउटा डेलिभरी. मैले चाहिँ के भने भन्दा लाग्छ मलाई अस्ति भर्खर मैले सुभाष भाइको एउटा राम्रो आर्टिकल पढाएको थिएँ कि हजुर. वेयर ही वाज टकिङ अबाउट सेतो पार्टीमा चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ एउटा गिग इकोनोमी इन्फर्मली क्रिएट भइरहेछ होइन तपाईँको चाहिँ त्यो जुन चाहिँ एउटा र मलाई लाग्छ इट्स अलरेडी ओभर $1 billion को एउटा चाहिँ एउटा इन्फर्मेसन के भन्दाखेरि तपाईँको इकोनोमी मेकिङ छ तर इट्स अ अन्डर करेन्ट जस्तो लाग्छ क्या मलाई होइन तपाईँको चाहिँ आई थिङ्क यो कुनै न कुनै दिन चाहिँ यो बस्ट हुनलाई चाहिँ रेडी भए जस्तो लाग्छ. अनि मैले गुरु सरलाई चाहिँ एउटा के कुरा राख्न चाहेँ भन्दाखेरि जुन चाहिँ यो इन्फर्मल इकोनोमीमा मान्छेले मलाई वर्षको करोडौँ पनि कमाइरहेछ र त्यो पैसा चाहिँ आएको छैन त्यसमा यो जुन चाहिँ डिजिटल ट्रान्सफर्मेसनमा जहाँ नोरा जस्तो बहिनीले चाहिँ भनौँ न एउटा त्यसको प्लम्बिङ गरिरहेछ र त्यो पनि नेपालबाट र हजुरको चाहिँ यो के भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई कसरी हेरिरहेछ र त्यसमा नोरा जस्तो बहिनी जसमा चाहिँ यसमा इन्भल्भ भएको छन् सुभाष जस्तो भाइ जो चाहिँ भनौँ न यत्रो वर्ष लागेर चाहिँ उहाँहरूले पनि मलाई एकदम आई रियली इन्जोय द आर्टिकल बाइ द वे भाइ होइन त्यसमा नेपाल राष्ट्र ब्याङ्कको पोलिसी चाहिँ के छ र कसरी थिङ्क गराउनु भएको छ ताकि चाहिँ भोलि यहाँको लोकल जेनेरेसन पनि यो चाहिँ तपाईँको चाहिँ बोर्डरलेस हुन सक्नु पर्यो. सो सरलाई मैले एउटा क्वेसन. सो त्यसमा अहिलेको पर्सपेक्टिभमा सर त्यो गिग वर्करहरू काठमाडौँमा बसेर विदेशी कम्पनीमा काम गरेर डलरमा पैसा लिने तर पैसा चाहिँ नेपाल नआउने बाहिरै क्रिप्टोतिर लगानी गर्ने एउटा परिपाटी आई थिङ्क यु आर ट्राइङ टु हिन्ट फ्रम द्याट पर्सपेक्टिभ. त्यो एउटा सानै सेक्सन भए पनि त्यो एउटा परिपाटी चाहिँ अलिकति देखिराखेको छ किनभने त्यो गिग वर्करले यो टेक्नोलोजी फिल्डमै काम गरेर महिनाको 20-22 वर्षको केटाकेटीहरूले $8,000 देखि $15,000 कमाइराख्नु भएको छ यहीँ बसेर. आई थिङ्क मोर देन द्याट पनि होला कति केसमा. सो यङ एज हाई इन्कम सो पैसा इज बिङ पार्कड आउटसाइड नट कमिङ टु नेपाल अर फ्रेक्सन सो इज गेटिङ इन्टु क्रिप्टो यताउता भन्ने यो अनभेरिफाइड कुराहरू चाहिँ आइराखेको छ. सो यसमै यु वान्टेड हिज थट्स. धन्यवाद प्रश्नको लागि. वास्तवमा हो मैले अहिले पनि कुरा राखेँ अब हुन त हामी यस्तो रिजिममा चाहिँ छौँ भनेर सधैँभरि त्यो बस्न सक्दैनौँ. त्यसमा पनि हामीले केही कुराहरू त केही ओपन अप चाहिँ सुरुवात भइसकेका चाहिँ छन् जस्तो म तपाईँलाई थोरै एउटा सानो हो तर म हाम्रो प्रयास भन्छु. हामीले 2077 साल
चैत्रको 8 गते एउटा त्यो $500 को एउटा क्रेडिट एउटा प्रिपेड कार्डको इन्ट्रोड्युस गऱ्यौँ हो। त्यो कार्ड भनेको नेटफ्लिक्सको फिल्म हेर्न मात्रै चाहिँ दिएको कार्ड होइन। त्यो कार्डमा नेपालमा अहिले सञ्जीवजीले भने जस्तो यहाँ चाहिँ सफ्टवेयर इन्जिनियर बस्छ, काम गर्छ, अनि उसले बाहिर चाहिँ एक्सपोर्ट गर्छ, मोड अफ पेमेन्ट चाहिँ उसले बेनिफिसियरले माग्छ, त्यो बेलामा चाहिँ उसले त्यो प्रिपेड कार्ड दिन सक्छ। एउटा पेमेन्ट त्यहाँबाट पनि हो। र त्यसपछि त्यसरी आयो त्यो ब्याङ्कले, फेरि हामीले ब्याङ्कलाई के निर्देशन दिएका चाहिँ छौँ भने तिमीले प्रिपेड कार्ड, डलर कार्ड जारी गर, त्यो कार्डमा उसलाई पैसा बाहिरबाट आउँछ भने पनि एक्सेप्ट गर, र सोझै उसले माग्यो भने विदेशी फरेन एक्सचेन्जको डलर एकाउन्ट पनि खोलिदेऊ होइन। र यदि उसको कमाइको आधारमा $5,000 सम्म त्यो कार्डबाट उसलाई खर्च गर्न देऊ। यदि उसको कमाइ त्योभन्दा बढी हो भने त्यो सेन्ट्रल ब्याङ्कसँग एकचोटि आओस्, हामी चाहिँ उसलाई आवश्यकता अनुसारको डलर खर्च गर्न दिन सक्ने त्यो कार्ड मार्फत गर्न सक्छौँ भनेर भन्यौँ, नम्बर 1। नम्बर 2 मा हामीले नेपालका इन्टरप्रेन्योरसिपहरू अब नेपालभित्र मात्रै बस्दैनन्, बाहिर चाहिँ काम गर्न जान सक्छन्। त्यो हिसाबले स्ट्यान्ड बाई एलसी अब भनौँ न सानो एउटा कुनै फर्म नेपालमा स्थापना भएको फर्मले अस्ट्रेलियामा कुनै एउटा चाहिँ लेट्स से त्यहीँको हिसाबले चाहिँ कम्पनी खोल्यो र त्यहाँ चाहिँ कुनै एउटा ठेक्कापट्टाको काम पायो, डेभलपमेन्टको काम पायो, तर चाहिँ त्यो काम सम्पन्न गर्नको लागि अथवा सफ्टवेयर कम्पनी खोल्यो, तर त्यो कम्पनीलाई चाहिँ नि लोन चाहिने भयो। भर्खरको सानो चाहिँ सानो स्केलको कम्पनीलाई विदेशी ब्याङ्कहरूले लोन दिने कुरा भएन। त्यस्तो बेलामा ऊ नेपालमा आफ्नो चाहिँ सम्पत्ति धितो राखेर नेपाल राष्ट्र ब्याङ्कको समेत स्वीकृतिमा $50 लाख भन्दा बढी चाहिँ नि उसले विदेशमा लोन लिन सक्ने पाउने व्यवस्था चाहिँ भएको छ होइन। त्यस्तै अहिले मैले भर्खरै मात्रै हामी आउट अफ अफिसमा कुरा गरिरहेका चाहिँ थियौँ, आउनुहोस् न यो पेपललाई चाहिँ नि इन्भाइट गरेर ल्याउनुहोस् न। जस्तो हामीले सेन्ट्रल ब्याङ्कले के भन्यो भने नेपालमा पेमेन्ट सिस्टम चलाउने हो भने यु सुड ह्याभ रजिस्टर हियर। त्यो कारणले नेपालको विश्वकै जाइन्ट भन्ने भिसा, मास्टरकार्ड र युपिआईहरू चाहिँ अहिले हाम्रो पिएसओ हुन्, हामीसँग लाइसेन्स लिइरहेको चाहिँ छन्। मार्केट थियो र चाहिँ उहाँहरू आउनुभयो। लाइक एनसिएचएल अहिले हामीसँग 10वटा पिएसओ चाहिँ छन्, त्यसमध्येमा 3टा पिएसओ पेमेन्ट सिस्टम अपरेटर भिसा, मास्टरकार्ड र युपिआई हामीसँग लाइसेन्स लिनुभएको छ। कि चाहिँ सेन्ट्रल ब्याङ्कसँग लाइसेन्स लिनु पर्यो कि चाहिँ नेपालका कमर्सियल ब्याङ्कहरूसँग अथवा नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसनसँग चाहिँ नि टाइअप भएर स्वीकृति लिनु पर्यो। मैले उहाँलाई रिक्वेस्ट गरेँ यदि कोही सक्नुहुन्छ भने पेपालसँग चाहिँ सम्झौता गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्क कतिपय कुराहरू त हामी पनि त्यो कुरालाई सजेस्ट गर्छौँ, बुझ्छौँ। हामी त्यो यसलाई भनौँ न एक प्रकारले पुरै ओपन अप चाहिँ छौँ कि त्यसरी सम्झौता भएर आयो भने हामी पेपाललाई चाहिँ नि लाइसेन्स दिन अथवा यहाँ चाहिँ नेपाली मार्केटमा चाहिँ समाउनको लागि सुविधा दिन सक्छु। मैले 2-3टा कुरा मात्रै गरेँ, यदि कुनै फोरम पाएँ भने अरू थपुला। सुभाषजी थिङ्किङ पेपाल आयो भने मेरो के हालत हुन्छ? आई थिङ्क विल मेक स्योर द्याट विल। आई थिङ्क विथ द्याट नोट वी अलरेडी ओभर एक्सिडेड द बजेटेड टाइम, so I'm extremely sorry that I won't be able to take the questions. Rajanji is getting very restless. I saw him somewhere around. Oh, he's walking daya baya third-party cycles. With that note, thank you so much to the organizer and to the audience. So appreciate to my esteemed panelists. Thank you to our wonderful moderator and eminent set of panel. May I have the pleasure of thanking all of you. र म आमन्त्रण गर्न चाहन्छु राजन लम्सालज्यूलाई, हाम्रो आजको यस सेसनका मोडरेटर र प्यानलिस्टलाई टोकन अफ अप्रिसिएसन वितरण गरिदिनुका लागि। हाम्रो आजको यो सेसन थियो डिजिटल अफ इनोभेसन एन्ड बियोन्ड फर डिजिटल सोसाइटी। डिजिटल सोसाइटीलाई अगाडि लिएर जानको लागि के कस्ता इनोभेसनका कामहरू भइरहेको छ, आगामी दिनमा सरकारका तर्फबाट के गरिनुपर्छ, स्टेक होल्डरको भूमिका के हुन्छ, यिनै सेरोफेरोमा रहेर आजको हाम्रो यो सेसन अगाडि रह्यो। आइसिटी का चेयरपर्सन राजन लम्सालज्यूलाई म टोकन अफ अप्रिसिएसन वितरणका लागि अनुरोध गर्न चाहन्छु। To foster any field or any sector, there has to be a strong ecosystem. Ecosystemलाई कसरी बलियो बनाउन सक्छौँ भन्ने विषयमा पनि यो सेसन केन्द्रित थियो। डिजिटली एम्पावर्ड सिटिजन
राष्ट्रका गहना हुन्, उनीहरू एम्पावर भयो भने सरकारलाई प्रश्न पनि गर्न सक्छन्। डिजिटल नेपालको अवधारणामा सबैजना बलियो हुन्छन्, सरकार पनि बलियो हुन्छ, नागरिकहरू बलियो हुन्छन्, ट्रान्सपेरेन्सी हुन्छ, गभर्नेन्स चुस्त हुन्छ। त्यस कारणले गर्दा पनि सबै स्टेक होल्डर एक ठाउँमा आएर डिजिटल नेपालको अवधारणालाई पुरा गर्नुपर्छ भन्ने एडभोकेसी गर्नका लागि पनि आज हामी यो हलमा जम्मा भइरहेका छौँ। विभिन्न सत्रमा हाम्रो छलफल चलिरहेको छ र म अब यस सेसनका मोडरेटर सञ्जीव सुब्बाज्यूलाई टोकन अफ अप्रिसिएसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मोडरेटर मिस्टर सञ्जीव सुब्बा, CEO नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम। र हाम्रा प्यानलिस्टहरू हुनुहुन्थ्यो गुरुप्रसाद पौडेल, एक्जिक्युटिभ डाइरेक्टर नेपाल राष्ट्र ब्याङ्क पेमेन्ट सिस्टमका तर्फबाट। यसै गरी अर्का प्यानलिस्ट हुनुहुन्थ्यो मिस्टर निलेश मानसिंह, CEO NCHL। यसै गरी अर्का प्यानलिस्ट पनि हुनुहुन्थ्यो मिस नोरा आशा गुरुङ, डाइरेक्टर अफ प्रोडक्ट म्याग्नेट टेक्नोलोजी इन्क। र अर्का प्यानलिस्ट हुनुहुन्थ्यो मिस्टर सुभाष सापकोटा, CEO E-सेवा। हाम्रो भर्खरै सम्पन्न सेसनको नाम थियो डिजिटल फिनोभेसन एन्ड बियोन्ड फर डिजिटल सोसाइटी। र हामी यो सँगसँगै संवाद सेसन 9 तर्फ आइसकेका छौँ। प्यानलिस्ट, मोडरेटर सँगसँगै चेयरपर्सनलाई एउटा सानो फोटो अपर्च्युनिटीका लागि रोक्दै अर्को सेसनतर्फ पनि हामी अगाडि बढ्नेछौँ। I thank our wonderful set of panel and the moderator for this session. Thank you, Rajanji. अब हामी अर्को सेसनतर्फ गइरहेका छौँ। यो सेसनको नाम रहेको छ अनलिसिङ द पोटेन्सियल फर बिल्डिङ डिजिटल लिडरसिप टु स्ट्रेन्थन गभर्नेन्स। सुशासन कसरी बलियो हुन सक्छ, हामी डिजिटल प्रविधिलाई सुशासनभित्र छिरायो भने राष्ट्रका विभिन्न स्टेक होल्डरहरू, विभिन्न निकायहरूमा डिजिटल्ली इम्प्रोभाइज भयो भने कसरी सुशासन कायम हुन्छ, यसले सरकारलाई कसरी बलियो बनाउँछ भन्ने विषयमा हाम्रो यो सेसन केन्द्रित रहनेछ। डिजिटली अवेक नेसन हुनका लागि डिजिटल लिडरसिप कसरी बिल्ड गर्न सकिन्छ, डिजिटली साउन्ड हुँदा हामी कसरी डिजिटल नेसनको बाटोमा जाँदाखेरि हाम्रो गभर्नेन्स चुस्त हुन्छ र डिजिटल नेसनको अवधारणा हामीले अवलम्बन गऱ्यौँ भने गभर्नेन्स त चुस्त हुन्छ नै, रेभिन्यू कलेक्सन पनि धेरै हुन्छ होला, त्यहाँ ट्रान्सपेरेन्सी हुन्छ होला, सरकार पनि बलियो भएर आउँछ होला र यसमा नागरिकले पनि आफू सुरक्षित भएको महसुस गर्छ र सरकार र नागरिक बिचको यो जुन दूरी छ त्यो दूरी पनि मेटिन्छ होला। सरकारप्रति जनविश्वास अलिकति घटेको छ, त्यो पनि कम हुन्छ जस्तो लाग्छ इफ वी मुभ डिजिटली अहेड। र म अब यो सेसनमा आफ्नो प्रेजेन्टेसनका लागि आमन्त्रण गर्न चाहन्छु मिस्टर अनिल कुमार दत्ता, जोइन्ट सेक्रेटरी, मिनिस्ट्री अफ कमर्स, मिनिस्ट्री MOCIT, गभर्नमेन्ट अफ नेपाल। डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्टको अवधारणा कसरी अगाडि बढाइनुपर्छ, यसमा के कस्ता कामहरू हुन सक्छ, यसले हामीलाई अझ समृद्ध कसरी बनाउन सक्छ, यही विषयमा उहाँको प्रेजेन्टेसन अगाडि बढ्नेछ। मे आई हेभ द प्लेजर अफ वेलकमिङ मिस्टर अनिल कुमार दत्ता अन द फ्लोर। थ्याङ्क यू। नमस्कार सबैमा। म चाहिँ अनिल कुमार दत्त, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा कार्यरत छु एज अ सहसचिव र म IT डिभिजन चाहिँ लिड गरिरहेको छु। र मेरो आजको टपिक भनेको डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्ट। अहिले जुन कन्सेप्ट यहाँहरूले सुनिराख्नु भएको छ यो वर्ल्ड ब्याङ्कबाट सपोर्टेड एउटा प्रोजेक्ट छ। वर्ल्ड ब्याङ्कबाट सपोर्टेड यो प्रोजेक्ट छ। यसमा हामी के गर्न खोजिरहेको छौँ त्यसको बारेमा ब्रिफमा म केही चाहिँ भन्न गइरहेको छु। पहिला चाहिँ म अलि 1 मिनटमा चाहिँ यो डिजिटल नेपाल फ्रेमवर्क जुन 2076 सबैलाई थाहा छ, यसमा 1880 भनेको 8वटा क्षेत्रहरू र 80वटा पहलहरू छ। र 80वटा पहलहरूको कुरा गर्दाखेरि हामीले
धेरै पहलहरू हामी चाहिँ सुरु गरिसकेका छौँ, अलरेडी इम्प्लिमेन्टेसनमा छ। जस्तै अब डाटा सेन्टर हामी चाहिँ इस्टाब्लिस गरिसकेका छौँ, केही चाहिँ गर्ने क्रममा छौँ। त्यस्तै चाहिँ ब्रोडब्यान्ड कनेक्टिभिटी चाहिँ एनटिएको चाहिँ आरटिडिएफ चाहिँ फन्डबाट अगाडि बढिरहेको छ। र अरू चाहिँ जस्तै डिजिटल सिग्नेचर चाहिँ 5000 भन्दा बढी चाहिँ हामीले इस्यु गरिसकेको अवस्था छ। पेपरलेस गभर्मेन्टको लागि चाहिँ हामीले एप्लिकेसनहरू थुप्रै एप्लिकेसनहरू बनाइसकेका छौँ र अलरेडी इम्प्लिमेन्टेसनमा चाहिँ प्रत्येक निकायले आफ्नो आफ्नो तर्फबाट एप्लिकेसनहरू बढाएर डिजिटल रूपमा चाहिँ कामहरू गरिराख्नु भएछ। र अहिलेसम्म हेर्दाखेरि हामी चाहिँ 2 दर्जनभन्दा बढी वालेटहरू नेपालमा चाहिँ छ। र नेपाल सरकारकै कुरा गर्दाखेरि नेपाल सरकारले राजस्व कलेक्सनदेखि लिएर र जुन पेमेन्ट हुन्छ त्यो इलेक्ट्रोनिक मोडबाट करिब 90% भन्दा बढी गरिरहेको अवस्था छ र रियल टाइममा त्यो कुरा हामी चाहिँ हेर्न सक्छौँ। केही चाहिँ अब हामी चाहिँ डिजिटल नेपालको कुरा गर्दाखेरि अब हामी ई गभर्नेन्सको कुरा गर्दाखेरि यसमा डिफ्रेन्ट स्टेपहरू हुन्छ इम्प्लिमेन्टेसनको। जस्तै चाहिँ फर्स्टमा चाहिँ इन्फर्मेसन हामी दिन्छौँ, वेबसाइटहरू बनाएर फर्महरू अपलोड गरेर। त्यसपछि इन्ट्रेक्सन हुन्छ, वान वे कम्युनिकेसन फ्रम सिटिजन टु गभर्मेन्ट। तर त्यसपछि चाहिँ ट्रान्ज्याक्सन हुन्छ। ट्रान्ज्याक्सन भनेको हामी 2 वे कम्युनिकेसन, सिटिजनले आफ्नो केही सर्भिसको लागि चाहिँ रिक्वेस्ट गर्नुभयो, गभर्मेन्टले पनि अनलाइन भनौँ डिजिटल मोडमा चाहिँ सर्भिस दिइरहेछ। त्यो फेज पनि हामी अहिले पनि युज गरिरहेछौँ। र हामी चाहिँ लास्ट जुन फेज छ इन्टिग्रेसनको, त्यो फेज पनि हामी अपनाउँदैछौँ। जस्तै नागरिक एपको कुरा गरौँ, त्यस्तै चाहिँ अब हामी पासपोर्टको लागि चाहिँ अप्लाई गर्दाखेरि हामीले चाहिँ यो पासपोर्टको अप्लाई गर्दाखेरि चाहिँ हामी नेसनल आइडीको अप्लाई गर्दाखेरि फेरि चाहिँ पासपोर्टको लागि चाहिँ अप्लाई गर्नुपर्ने अवस्था छैन भनेर अलरेडी थाहा छ यहाँहरूलाई। अब चाहिँ यो डिजिटल नेपाल एक्सेलेरेसन प्रोजेक्ट के छ, डिएनए प्रोजेक्ट के छ? हुन त यो डिजिटल नेपाल फ्रेमवर्क 2076 सालमा आयो, करिब 2.5 वर्षभन्दा बढी हामी अगाडि बढिसकेका छौँ। तर हामीलाई अझै के लागिरहेछ भने अझै केही हामी ल्यागिङ छौँ। यो डिजिटल नेपालको जुन इम्प्लिमेन्टेसन त्यसमा अझै केही ल्यागिङ छौँ। त्यसैले यो डिजिटल नेपाल एक्सेलेरेसन प्रोजेक्ट चाहिँ हामीले चाहिँ ल्याएका छौँ। यसमा के गर्छौँ, जुन चाहिँ आधारभूत कुराहरू छ जसलाई हामी छोड्नै सक्दैनौँ, जुन चाहिँ एकदम आवश्यक छ त्यसलाई अगाडि बढाउने। जस्तै हुन त अब आरटिडिएफ फन्ड जुन एनटिएको छ त्यसबाट हामीले ब्रोडब्यान्ड चाहिँ अगाडि बढाइरहेछौँ। तर यसमा चाहिँ केही म्युनिसिपालिटिजहरू, केही चाहिँ लोकल लेभलहरू अझै मिसिङ छ। भन्दाखेरि सबभन्दा बेसिक कुरा के छ भने हामीलाई कनेक्टिभिटी चाहियो। अनि कनेक्टिभिटी चाहिँ अगाडि बढाउनको लागि हामीले यसबाट यो प्रोजेक्टबाट अगाडि बढाइरहेछौँ। त्यस्तै चाहिँ इन्डिभिजुअल व्यक्तिदेखि लिएर बिजनेस अर्गनाइजेसनहरूको अवेरनेसको कुरा गर्दाखेरि अलि डिजिटल अझै कम छ, डिजिटल अवेरनेस कम छ। डिजिटल युजेज कसरी गर्ने त्यो कुरा अझै पनि कम छ। त्यसलाई कसरी बढाउन सकिन्छ र केही चाहिँ इनिसिएटिभहरू जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ त्यो नभइकन नहुने त्यस्तो इनिसिएटिभहरू छ 10वटा जुन चाहिँ यो प्रोजेक्टबाट हामीले अगाडि बढाउन खोजिरहेछौँ। यसमा कुरा गर्दाखेरि हामी यो डिजिटल डिएनए प्रोजेक्टको कुरा गर्दाखेरि यसमा 3वटा कम्पोनेन्ट हामीले मेनली चाहिँ अगाडि बढाउन सोचेका छौँ। एउटा चाहिँ एक्सपान्डिङ एक्सेस टु ब्रोडब्यान्ड कनेक्टिभिटी एकदम चाहिन्छ। त्यसको लागि हामी जुन मिसिङ ठाउँहरू छ लोकल लेभलदेखि लिएर जुन जुन ठाउँ चाहिँ मिसिङ छ, हामी चाहिँ अब एनटिएबाट जुन कार्यक्रम अगाडि बढेको छ त्योलाई बाहेक हामी चाहिँ यसमा ब्रोडब्यान्ड एक्सेस अगाडि बढाउने, कनेक्ट गर्ने र इन्टरनेसनल कनेक्टिभिटी हामीसँग ब्यान्डविथ चाहिँ कम छ भनेको महँगो छ, त्यसलाई कसरी कम गर्न सकिन्छ त्यो कुरा। त्यसपछि व्यक्ति र बिजनेस अर्गनाइजेसनहरूलाई डिजिटल लिट्रेसीको कुराहरू अलिक कमी छ, अवेरनेसको कुरा कमी छ। एज ए होल नेपालको कुरा गर्दाखेरि, सिटिजनको कुरा गर्दाखेरि डिजिटल लिट्रेसीको कम छ र त्यसलाई कसरी डिजिटल लिट्रेसी बढाएर हामीले डिजिटल इकोनोमीमा चाहिँ टेवा दिन सकिन्छ त्यो कुरा गर्छौँ। र केही ग्यापिङहरूको कुराहरू छ, जस्तै इन्डिभिजुअल कुनै एउटा इन्जिनियर युनिभर्सिटीबाट पास हुनुभयो र युनिभर्सिटीमा जाँदाखेरि केही ग्यापिङ छ, त्यो ब्रिजिङ कसरी गर्न सकिन्छ त्यो कुरा छ। अनि केही चाहिँ डिजिटल स्टार्टअपकोमा चाहिँ सपोर्ट गर्ने कुराहरू छ। त्यो बाहेक चाहिँ
डिजिटल ट्रस्टको कुराहरू इकोसिस्टमलाई कसरी बढाउन सकिन्छ त्यसको लागि चाहिँ साइबर सेक्युरिटी सेन्टर स्थापना गर्ने, त्यस्तै चाहिँ रिजनल लेभलको चाहिँ डाटा सेन्टरहरू चाहिँ स्थापना गर्ने, अनि त्यसपछि 10वटा इनिसिएटिभहरू स्थापना इम्प्लिमेन्ट गर्ने, त्यो कुरा चाहिँ हामीले यसमा सोचेका छौँ। अलिकति डिटेलमा जाउँ। अलि ब्रोडब्यान्डको कुरा गर्दाखेरि हाम्रो 15th नेसनल प्लान हेर्दाखेरि 2044 सालसम्म हामी 100% इन्टरनेट कनेक्टिभिटी हुन्छ भनेर चाहिँ सोचेका थियौँ र अहिलेसम्म 75% भन्दा बढी चाहिँ इन्टरनेट चाहिँ कनेक्टिभिटी छ। र हाम्रो चाहिँ मेन के छ, ब्रोडब्यान्डमा किन हामीले फोकस गर्नु पर्यो भने हाम्रो जियोग्राफिकले हेर्दाखेरि जस्तै रिमोट ठाउँहरूमा कनेक्टिभिटी पुर्याउन अलिक गाह्रो छ, किनभने त्यहाँ हाई कोस्ट छ। कनेक्टिभिटी पुर्याउनको लागि हाई कस्ट लाग्छ, त्यसमा प्राइभेट पार्टनरहरू जान चाहिँ मान्दैन। त्यसैले अब यो प्रोजेक्टबाट हामी त्यहाँसम्म कसरी पुग्ने, जसरी जुन रेटमा जुन दरमा चाहिँ काठमाडौँमा इन्टरनेट चाहिँ पाइराख्नु भएको छ व्यक्तिहरूले, त्यही रेटमा चाहिँ कर्णालीको व्यक्ति पनि पाओस् भनेर के गर्न सकिन्छ, यसमा चाहिँ हामी भायबिलिटी फन्ड फाइनेन्सिङको कन्सेप्ट राखेका छौँ, त्यो गर्छौँ। त्यसको लागि अब के गर्नुपर्छ, जस्तै रेगुलेटरी पोलिसी रिफर्म गर्नुपर्ने हुन्छ, प्राइभेट इन्भेस्टमेन्टलाई चाहिँ मोबिलाइज गर्ने कुराहरू होला, र यसमा चाहिँ कसरी जाने त्यसको लागि पाइलोटिङ डिजाइनिङको कुराहरू त्यसमा अगाडि बढ्छौँ। त्यस्तै इन्टरनेसनल ब्यान्डविड्थलाई चाहिँ त्यसको कस्ट घटाउनको लागि हामीले अहिलेको सिनारियो हेर्दाखेरि नेपालमा इन्डियामा $1 चाहिँ पर एमबिपिएसको चाहिँ इन्टरनेसनल ब्यान्डविड्थ खरिद गरिरहेछ भने नेपालमा $4 देखि $5 भइरहेछ पर एमबिपिएस भन्दाखेरि योलाई कसरी घटाउन सकिन्छ, यसको लागि अब हामीले डाइरेक्ट समुद्रको किनारसम्म चाहिँ डार्क कोड चाहिँ लाने र भर्चुअल स्टेसनहरू चाहिँ भर्चुअल ल्यान्डिङ स्टेसन चाहिँ बोर्डर किनारमा चाहिँ राख्ने कुराहरू चाहिँ यसमा गरेका छौँ। र यसबाट बेनिफिट भनेको डिफ्रेन्ट किसिमको लोअर इन्टरनेसनल ब्यान्डविड्थ कस्ट हुन्छ, त्यो बाहेक चाहिँ अरू क्यापासिटी नेपालको डिफ्रेन्ट सेगमेन्टमा मार्केट सेगमेन्टहरू चाहिँ बढ्छ। त्यस्तै चाहिँ डिजिटल लिट्रेसीको कुरा गर्दाखेरि डिजिटल लिट्रेसी हाम्रो अझै कम छ। व्यक्तिहरूसँग स्मार्टफोन हुन्छ तर त्यसको चाहिँ कति युज गर्नु भएको छ, 5% 10% पनि गर्नु भएको छैन। भनेको डिजिटल हामी चाहिँ गजेटबाट चाहिँ धेरै कुराहरू गर्न सक्छौँ, पेमेन्टदेखि लिएर डिजिटल सिकाइहरू गर्न सक्छौँ, त्यसमा चाहिँ हामी फोकस गर्छौँ। त्यसपछि एडभान्स डिजिटल स्किलको कुरा गर्दाखेरि अघि मैले जसरी भने युनिभर्सिटीबाट पास हुँदा इन्डस्ट्रीमा डाइरेक्ट जान सक्दैन, त्यसरी ब्रिजिङ कसरी गर्न सकिन्छ त्यो कुरा हामी चाहिँ यसमा फोकस गरिरहेछौँ। र पाइलोटिङ गर्नको लागि हामीले 250 5 इयर्सको यो प्लान छ, त्यसमा चाहिँ पहिलो वर्ष 250 जनालाई चाहिँ यो ट्रेनिङहरू दिने र जम्मा चाहिँ 1500लाई चाहिँ यसमा ट्रेनिङ दिने, तर चाहिँ यो नम्बर चाहिँ एकदम कम छ, यसलाई अझै चाहिँ बढाउनुपर्छ। त्यस्तै यो डिजिटल बिजनेसको कुरा गर्दाखेरि हामीले जुन स्टार्टअपहरू छ भनौँ आइटीको कुरा, आइटी बिजनेसको कुरा गर्दाखेरि व्यक्तिहरूसँग चाहिँ नलेज हुन्छ तर चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि उहाँसँग पैसा हुँदैन, आइडिया हुन्छ तर पैसा हुँदैन। त्यसैले उहाँहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ त्यसमा हामीले यसमा फोकस गर्छौँ। र यसको लागि डिफ्रेन्ट किसिमको जस्तै अरू आइटी पार्क हामीसँग अलरेडी आइटी पार्क थियो, पहिला हामीले चाहिँ बनेपामा प्रस्तावना गरेका थियौँ तर त्यहाँ राम्रोसँग चल्न सकेन। अहिले पनि नलेज पार्कको कुरा गर्दैछौँ तर त्यहाँ जग्गाको विवादले गर्दाखेरि अझै अगाडि बढ्न सकेको छैन। त्यसैले हामी आइटी पार्क जुन बाहिर विदेशतिर हेर्छौँ कसरी चलिरहेछ त्यो डिजाइन ल्याएर त्यही कन्सेप्ट ल्याएर हामीले भनौँ तराईतिर जुन ठाउँमा जग्गाको एकदम उपलब्ध छ, जुन ठाउँमा हामी इलेक्ट्रिसिटी सेक्युरिटीहरू सबै कुरा दिन सक्छौँ, त्यसमा बढी फोकस गरेर हामी चाहिँ अगाडि बढाउन सक्छौँ यो आइटी पार्कलाई। त्यसपछि हामी यो डिजिटल ट्रस्टको कुरा गर्दाखेरि डिजिटल सिग्नेचर इम्प्लिमेन्ट गर्नको लागि हामीसँग प्रमाणीकरण यन्त्रको कार्यालय छ र सिए एउटा मात्रै छ। किन अरू सिए आएको छैन भने यसमा अपर्च्युनिटी त्यही राम्रोसँग देखेको छैन, त्यसैले आएको छैन। भन्दाखेरि यसलाई डिजिटल सिग्नेचरको एडप्सन कसरी बढीभन्दा बढी बढाउन सकिन्छ त्यो कुरा, त्यो बाहेक चाहिँ यो डिजिटल सिग्नेचरको चाहिँ ग्लोबल सर्टिफिकेसन भन्छ, ग्लोबल अडिट गर्नुपर्ने हुन्छ, त्यो कुरामा फोकस हामीले गरेका छौँ।
र हामीले साइबर सेक्युरिटी सेन्टर स्थापना गर्ने कुरा गरेका छौँ, जुन चाहिँ अलरेडी हामीले यो बजेट भाषणमा पनि बजेट वक्तव्यमा पनि अर्थमन्त्रीजीकोमा पनि आएको छ। त्यो कार्यलाई चाहिँ अगाडि बढाइरहेछौँ र यसमा डिफ्रेन्ट किसिमको जस्तै सेक्युरिटी अपरेटिङ सेन्टर, नेटवर्क अपरेटिङ सेन्टर, साइबर सेक्युरिटी ल्याबोरेटरी चाहिँ फरेन्सिक ल्याबको पनि यहाँ कन्सेप्ट यहाँ हामीले राखिरहेछौँ र डाटा सेन्टर नेपालमा गभर्मेन्टले अहिले चाहिँ एउटा जिआइडिसी छ, हेटौडामा चाहिँ डिआर साइट छ र हामीले नेपाललाई एउटा चाहिँ क्लाउड सर्भिस प्रोभाइड गर्ने कन्ट्रीको रूपमा स्थापना गर्न खोजिरहेछौँ। किनभने हामीसँग हाई एल्टिच्युड एरियाहरू छ, जुन ठाउँमा डाटा सेन्टर हामीले इस्टाब्लिस गऱ्यो भने इलेक्ट्रिसिटी चाहिँ कन्जम्सन एकदम कम हुन्छ, जसले गर्दाखेरि हामी अरू कन्ट्रीबाट पनि व्यक्तिहरूले अब संस्थाहरूले नेपालमा चाहिँ डाटा चाहिँ राख्न सक्नुहुन्छ र त्यो कन्सेप्टलाई पनि यहाँ हामीले चाहिँ राखेका छौँ। र यो डिजिटल नेपाल एक्सलेसन प्रोजेक्टलाई चाहिँ अब इम्प्लिमेन्टेसन एरेन्जमेन्ट कसरी गर्ने, यसको इन्स्टिट्युसनल एरेन्जमेन्ट कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवज्यूको संयुक्तमा चाहिँ एउटा स्टेयरिङ कमिटी हुन्छ, त्यसमा चाहिँ विभिन्न निकायहरूको चाहिँ प्रमुखहरू चाहिँ मेम्बर बस्नुहुन्छ र प्रोजेक्ट म्यानेजमेन्ट युनिट चाहिँ मन्त्रालयमा हुन्छ, सञ्चार मन्त्रालयमा हुन्छ र इम्प्लिमेन्टेसन युनिट मन्त्रालय पनि हुन्छ केही चाहिँ इनिसिएटिभको, र डिआइटी हुन्छ, एनटिए हुन्छ र एनआइटिसी हुन्छ डाटा सेन्टरको लागि। र केही हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्कबाट केही छनौट गरेर ल्याएका छौँ। एउटा वर्कसप हामीले गरेका थियौँ 2021मा अक्टोबरमा, र वर्कसपबाट आएको केही इनिसिएटिभहरू छ, यिनीहरूलाई चाहिँ हामीले फर्स्ट फेजमा गऱ्यो भने राम्रो हुन्छ, जसले चाहिँ डाइरेक्ट इम्प्याक्ट पार्छ भनेर हामी आएको थियो। तर चाहिँ यो लिभिङ डकुमेन्ट छ, यसलाई अझै पनि चेन्ज गर्न सकिन्छ। यति भन्दै म आफ्नो चाहिँ प्रस्तुतिकरण यही अन्त गर्छु। धन्यवाद। Thank you so much, Mr. Anil Kumar Datta, Joint Secretary, MOCIT, Government of Nepal, unleashing the potential for building digital leadership to strengthen governance. सुशासन बढाउनका लागि डिजिटल नेपालको अवधारणा कसरी सहयोगी हुन सक्छ, राज्यका हरेक निकायलाई उत्तरदायी बनाउनका लागि, रेभेन्यूमा पनि लिकेज नहुनका लागि, ट्रान्सपेरेन्सी क्रिएट गर्नका लागि सरकारका तर्फबाट के कस्ता प्रयासहरू हुन आवश्यक छ, के भइरहेको छ भनेर उहाँले आफ्नो प्रेजेन्टेसन दिएर जानुभयो। अब म अर्का महानुभावलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यो पनि प्रेजेन्टेसन रहेको छ। आई वुड लाइक टु इन्भाइट मिस्टर नागेश बडु, IT एन्ड E-गभर्नेन्स स्पेशलिस्ट, PLGSP। कृपया आफ्नो प्रेजेन्टेसनका साथ अगाडि आइदिनुहोला र उहाँले पनि अनलिसिङ द पोटेन्शियल फर बिल्डिङ डिजिटल लिडरसिप टु स्ट्रेन्थन गभर्नेन्स भन्ने थिममा रहेर आफ्नो प्रेजेन्टेसन दिनुहुनेछ, हुवाई डिजिटल नेपाल कन्क्लेभ 2022 अन्तर्गत। धन्यवाद। उपस्थित सबैमा नमस्ते। मेरो परिचय, म नागेश बडु, म अहिले IT एन्ड E-गभर्नेन्स स्पेशलिस्टको रूपमा सङ्घीय मामिला मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको PLGSP भन्ने कार्यक्रम छ, त्यसमा कार्यरत छु। यो डोमेनमा IT एन्ड E-गभर्नेन्सको डोमेनमा काम गरेको झन्डै अब 8-9 महिना भयो, तर यो ओभरअल IT म्यानेजमेन्टको कोर्समा चाहिँ यो डोमेनमा झन्डै मेरो 12-15 वर्षको अनुभव छ। म आज यो प्रेजेन्टेसनको विशेष गरी फोकस चाहिँ अब अलिकति यहाँ भन त के अरे टाइटलले पनि बताइरहेछ, तर मेरो फोकस चाहिँ अरू मोर अफ इन अ गभर्नेन्समा चाहिँ के कस्तो कामहरू भएको छ E-गभर्नेन्सको एरियामा, डोमेनमा, अनि पर्टिकुलरली 3 टायर अफ गभर्मेन्ट, विशेष गरी अझै लोकल गभर्मेन्ट र प्रोभिन्सियल गभर्मेन्टमा मेरो फोकस पनि भएको हुनाले त्यो एरियामा हामीले के गरेका छौँ, के इस्यु छ भन्ने कुरा अलिकति ब्रड पनि छ यो टपिक, त्यो हुनाले मैले धेरै कभर गर्न सकेको छैन, तर यसो जेस्टमा के समराइज गर्न सकिन्छ भन्ने कुरा ल्याएको छु। र मेरो खास अझै टार्गेटेड चाहिँ अलि पोलिसी, यहाँ पनि अब डिजिटल लिडर्स भने हुनाले मेरो एक्सपेक्टेसन चाहिँ अलिकति यहाँ लिडर्सहरू भएको भए उहाँहरूलाई टार्गेटेड चाहिँ मेरो अलिकति थियो प्रेजेन्टेसन। एनिवेज सबैलाई फ्रुटफुल हुन्छ जस्तो लागेको छ। म प्रेजेन्ट स्टार्ट गर्छु। बेसिकली अब गभर्नेन्स, E-गभर्नेन्सको कन्सेप्टलाई हेर्ने हो भने हामीहरूले देखिरहेको बुझिरहेको यो डोमेनको मान्छे हामी भएको हुनाले
यसमा रिसोर्सको कुरा, टेक्नोलोजीको कुरा, पिपल र प्रोसेसको कुरा हुन्छ। यसैबाट चाहिँ गभर्नेन्स ड्राइभ गर्छ भन्ने कुरा हो। सँगै यहाँनिर अलिकति दिस इज मोर अफ रिसर्च बेस्ड, यहाँ अलिकति पनि काटिँदो रहेछ, रिसर्च बेस्ड छ यहाँनिर टेक्स्ट। अब यो डायग्राम चाहिँ के कुराले चाहिँ सक्सेस गर्छ भन्ने कुरा चाहिँ, सिन्स दिस इज मोर अफ ए फोकस्ड अन लिडरसिप, यसमा लिडर्सलाई रिसर्चले पनि लिडरसिपलाई त्यहाँको म्यानेजमेन्टलाई चाहिँ फोकस गरेर देखाएको छ भने यो साइडको भेन डायग्राम चाहिँ मैले आफूले अहिलेसम्मको मेरो अनुभवले भनेको कुरा हो। यसमा पनि इट लुक्स भेरी सिमिलर, तर यसमा पनि टेक्नोलोजिकल रेडिनेस, हामीले अहिले लोकल गभर्मेन्टमा प्रोभिन्सियल गभर्मेन्टमा काम गर्दाखेरि पनि कतिको टेक्नोलोजिकल रेडी छ त्यो युनिट, र त्यस पछाडि त्यो भित्रको रिसोर्स, विशेष गरी अहिले ह्युमन रिसोर्स हिजो पनि धेरै ठुलो चर्चा भइसकेको छ। हामी ल्याक अफ ह्युमन रिसोर्स विशेष गरी आइटीमा, गभर्नेन्स सेक्टरमा एकदमै पुवर छ अहिले होइन, त्यो हामी देखिरहेकै छौँ। त्यो रिसोर्स र फाइनेन्स पनि हामीले अरू विषय जतिको यसलाई चाहिँ हामीले फोकस गर्न सकेका छैनौँ आइटीलाई, त्यो रिसोर्स र अनि त्यस पछाडि ओनरसिप र लिडरसिप त्यहाँनिर मैले राखेको छु। ओनरसिप इज मोर अबाउट हाम्रो एजेन्सीले, त्यो एजेन्सीले कति ओन गर्छ त्यसलाई भन्ने हो। लिडरसिप भनेको व्यक्तिमा चाहिँ एउटा ह्युमनले चाहिँ त्यसलाई कसरी ड्राइभ गर्छ भन्ने कुरा। यो तीनटा मेजर फ्याक्टरले चाहिँ ई गभर्नेन्सको सक्सेस केसेसहरूलाई चाहिँ फ्याक्टरले चाहिँ सक्सेसलाई डेलिभर गर्छ जस्तो लाग्छ मलाई। यसका धेरै एक्जाम्पलहरू छन् हामीसँग, मैले एउटा एक्जाम्पल दिइरहने गर्छु। लोकल गभर्मेन्टमा एउटा इन्ट्रेस्टिङ एउटा प्रोजेक्ट छ जसले चाहिँ इन्फ्रास्ट्रक्चरको मोनिटरिङ गर्छ। त्यो एउटा विदेशी एउटा डेभलपमेन्ट पार्टनरले फन्डेड गरेको प्रोग्राम चाहिँ 14 वटा लोकल गभर्मेन्टमा सँगै लागू भयो, तर ओन्ली वान लोकल गभर्मेन्ट कुड टेक इट फरवर्ड। त्यो चाहिँ फेरि स्ट्रङ लिडरसिपको कारणले गर्दाखेरि यसलाई म युज गर्छु, योभन्दा बाहेक म पनि कुनै डेटै लिन्न भनिसकेपछि त्यो एउटा लिडरसिपले गर्दा सक्सेस भएको छ। यस्ता देयर आर सो मेनी अदर डिफ्रेन्ट एक्जाम्पल्सहरू होइन। अब यो हाम्रो म्याचुरिटी मोडल हो, हामीले धेरैले फेरि अघि भनिहालेँ डोमेनमा देखिरहेकै कुरा हो। यसमा अब हाम्रो यसको 2-3वटा अरू टाइप्सहरू पनि छ, तर बेसिकली 4 to 5 स्टेजेस नै हुन्छ म्याचुरिटीको चाहिँ। यसमा हेर्ने हो भने एउटा हामीले वेब प्रेजेन्स, अलिकति यो एनालग खालको वेब उसमा प्रेजेन्स मात्र हुने, अलिक इन्टरेक्सन भयो चाहिँ इन्टरेक्टिभ वेब सर्भिसेसहरू हुने, र ट्रान्ज्याक्सन भनेको यु क्यान डु मोर ट्रान्ज्याक्सन्सहरू, अनलाइन ट्रान्ज्याक्सनहरू, अनलाइन सर्भिसेसहरू गर्न सक्ने, र ट्रान्सफर्मेसन इज मोर अबाउट तपाईँको इन्टिग्रेटेड, तपाईँको अरू मोर वान एन्ड मोर सिस्टम्सहरूसँग इन्टिग्रेसनको कुराहरू हुन्छ। यसमा हामीले ग्याप पनि देख्न सक्छौँ। इट मिन्स हाउ डिफिकल्ट इट इज टु लिभ टुवर्ड्स अनदर फेजेस भन्ने कुरा देखाउँछ। यसमा के कुराले चाहिँ टेक्नोलोजीले चाहिँ छिटो बनाउँछ र काहीँ चाहिँ तपाईँको ट्रान्ज्याक्सनल के अरे यो कल्चरल सपोर्टहरू चाहिन्छ भन्ने कुरा यसमा देखाइरहेको छ। अर्को एउटा इन्ट्रेस्टिङ यो खास पनि यो टेक्नोलोजी एडप्सनको लाइफ साइकल हो, लङ ब्याक यो एकदम पपुलर म्यानेजमेन्टमा हुन्छ। तर यसमा एउटा इन्ट्रेस्टिङ केस अहिले रिसर्च गरिएको रहेछ। 2007मा मैले डकुमेन्ट पनि पाएको थिएँ, धेरै अगाडि प्रेजेन्ट पनि गरेको थिएँ मैले। यसमा चाहिँ हाम्रो विशेष गरी लिडरसिप मोडललाई ई गभर्नेन्समा हालेर ढालेको छ। जस्तो लिडर्सहरू त्यो हाम्रो कुनै पनि एउटा प्रडक्टहरू, आइटीको प्रडक्ट हामी जब मार्केटमा लान्छौँ त्यसको एडप्सन कुन तरिकाले कसरी हुन्छ भन्ने कुरा देखाउँछ। कुनै चाहिँ इनोभेटर्सहरू हुन्छ जसलाई चाहिँ छिटै एकदम क्विकली एडप्ट गर्छ भन्ने देखाउँछ भने ल्यागर्ड्स भनेको चाहिँ एकदमै ढिलो रेजिस्ट गरेर मात्र टेक्नोलोजीको प्रडक्टहरूलाई लिने भन्ने कुरा देखाएको छ। यसलाई चाहिँ ई गभर्नेन्सको रूपमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने हाम्रो हेर्दाखेरि ई गभर्मेन्टको टुल्सहरूमा हाम्रो लिडर्सहरूले चाहिँ देयर आर लिडर्स हु आर भेरी इनोभेटिभ, वु टेक रिस्क टु इनिसिएट एनी प्रडक्ट्सहरू, त्यो देखिन्छ भने। अनि त्यसपछि एउटा यस्तो खालको ग्रुप पनि छ हाम्रै लिडरसिपभित्र, हाम्रै पोलिसी लेभलभित्र पनि के छ भने नभन्दाखेरिसम्म कुनै पनि टेक्नोलोजीलाई अडप्ट नगरिदिने, कुनै पनि सिस्टमलाई तपाईँले माथिबाट चिठी पत्र नपठाएसम्म यो प्रयोग गर्नुहोस् भनेर नभनेसम्म पनि प्रयोग नगर्ने एउटा यो दुईवटा एक्सट्रिमको बिचमा हाम्रो चाहिँ यो टेक्नोलोजीको एडप्सन पनि देखिन्छ। र यो किन लिडरसिप चाहिँ यति इम्पोर्टेन्ट छ भन्ने कुरा यो आफै पनि अहिले पनि त अब नयाँ जनप्रतिनिधिहरू पनि आएको छ हाम्रो, र छिटै पनि नयाँ जनप्रतिनिधिहरू आउने तयारी पनि छ नयाँ इलेक्सनपछि। यसमा के देखिन्छ, लिडरसिपको भ्यालु लोकल गभर्मेन्टमा अथवा प्रोभिन्स अथवा फेडरल गभर्मेन्टमै पनि लिडरसिपको भ्यालु किन छ भने इट्स भेरी कम्प्लेक्स थिङ होइन। यो टेक्नोलोजी आफैमा चाहिँ कम्प्लेक्स थिङ हुन्छ। नट अल लिडर्स आर टेक्नो स्याभी होइन, त्यसलाई चाहिँ के भने अवेरनेस कुरा चाहिन्छ र कस्टली पनि हुन्छ होइन। हाम्रो अहिले देख्नु भएकै छ टेक्नोलोजीको कस्ट पनि एकदम एक्सपोनेन्सियली बढेको छ भने एकदम लङ टर्म कमिटमेन्ट चाहिने, र यसले चाहिँ हाम्रो होल इकोसिस्टम गभर्नेन्स एन्ड ई गभर्नेन्सको इकोसिस्टम बुझ्न जरुरी पनि देखेको हुनाले ई लिडरसिपको कारणले गर्दाखेरि वी हेभ टु बी इनोभेटर्स, एटलिस्ट अर्ली एडप्टर्स चाहिँ हुनु जरुरी भएको छ हामीले भन्ने कुरा देखाएको यसमा।
अब वेयर डु वी स्ट्यान्ड ग्लोबली भन्ने एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ हामी कहाँ छौँ त? यो एउटा UNPSले गरिरहेको हरेक 2 वर्षमा निकाल्ने इन्डेक्सिङ हो यो। E-गभर्नेन्स डेभलपमेन्ट इन्डेक्स भन्छ। यो 193 वटा गभर्मेन्ट के अरे कन्ट्रिजहरूको केसमा देखाउँदाखेरि हामी अहिले चाहिँ 132 ऱ्याङ्किङमा छौँ। इच 2 इयर्समा हुन्छ मैले भनेको थिएँ। हामीले हेर्ने हो भने यसमा अलिकति काटिएर आउँछ, आइम सरी। हाम्रो अहिलेसम्मको 19देखिको डेटाहरू थियो यसमा। एनिवेज हाम्रो चाहिँ अब यो तपाईँले हेर्नुभयो भने नेपालको सिनारियो हाम्रो अहिले रिजनल लिडर कोरिया छ भने सब रिजनल लिडर श्रीलङ्का देखाइरहेको छ। अब यसमा हामीले हेर्छौँ भने हामीले प्रोग्रेस गर्दै आइरहेकोमा 2018 देखि यो लास्ट 2 इयर्समा चाहिँ हामी एकदम पुवर देखिरहेको छौँ। यसमा चाहिँ विशेष गरी यो EGDI-मा 3टा कम्पोनेन्टहरू हुन्छ। 3टा कम्पोनेन्टमा पनि हामीले हेर्नुहुन्छ भने हाम्रो सबैभन्दा पुवर नै हाम्रो अहिले अनलाइन सर्भिसेसको इन्डेक्सहरू चाहिँ सबभन्दा पुवर देखिन्छ हैन। यसले चाहिँ हाम्रो अनलाइन सर्भिसेसहरू विशेष गरी हाउ सिटिजन फ्रेन्डली आवर ई-गभर्नेन्स टुल्स आर भन्ने कुरा देखाउँछ यसमा चाहिँ हैन। अब यो किन यो 2018 देखि 20 चाहिँ यसरी यो ऱ्याङ्किङ पुवर भयो भन्ने कुराको अलिकति रिसर्च बेस्ड हुन्छ होला। तर मेरो एकदमै अहिले चाहिँ भनौँ न मैले अलिकति क्विकली भन्नुपर्दाखेरि चाहिँ मेरो विचारमा when we went through फेडरलिजम वी क्रिएटेड मल्टिपल गभर्मेन्ट युनिट्सहरू र उनीहरूको चाहिँ 3टा फ्याक्टर्सहरू म्यानेज गर्न चाहिँ हामीले नसकेको हो कि भन्ने चाहिँ मेरो एकदम हैन प्रिलिमिनरी एजम्सन चाहिँ त्यो छ हैन। अब अघि नै मैले देखाएको कुरामा चाहिँ हाम्रो कस्तो छ भने हामी कहाँ छौँ त भन्ने कुरा, हाउ म्याच्योर वी आर भन्ने कुरा हेर्ने हो भने चाहिँ हाम्रो अलिकति मेरो कन्टेक्स्टमा चाहिँ के छ भने हामी इन्टरेक्सनको लेभलमा छौँ। किनभने हामीसँग अहिले एटलिस्ट अनलाइन सिस्टम्सहरू हाम्रो डाउनलोड गरेर क्वेरीहरू गर्न सक्ने 2-वे इन्टरेक्सनको सिस्टम चाहिँ छ। तर ट्रान्ज्याक्सनलमा हामी पुगिसकेका छौँ जस्तो लाग्छ मलाई हैन। वेन वी ह्याभ विशेष गरी चाहिँ हाम्रो ई-पेमेन्टको हैन अब इन्टरेक्टिभ सिस्टमहरू ट्रान्ज्याक्सन गर्ने भर्सको हाम्रो चाहिँ भाइटल इभेन्टका सिस्टमहरू पनि छन् जुन हामी घर बसेर पनि इभेन्टहरू रेजिस्टर गर्न सक्ने यो ट्रान्सफर्ममा छौँ भने हामी ट्रान्सफर्मेसनमा जानु चाहिँ अत्यन्त जरुरी भइसकेको छ भन्ने कुरा देखाउन खोजेँ मैले। र यो टाइम माइलस्टोन हो। यसमा खासै नयाँ कुरा केही पनि छैन। हामी कहाँबाट के कुरामा भन्ने कुरा देखाउन खोजेँ। तर विशेष गरी मैले यसमा फोकस गर्न खोजिरहेको चाहिँ के छ भने हाम्रो डेभलपमेन्टको के कुरा पोलिसिजहरू हामी कति ढिलो एडप्ट गरिरहेछौँ भन्ने कुरा देखाउँछ। 2008 to 14 एउटा आइटी यो डेभलपमेन्ट प्रोजेक्ट सुरु भएको थियो जस अन्तर्गत बनेका चिजहरू अहिलेसम्म रिसेन्टली मात्र हामीले चाहिँ त्यसलाई इम्प्लिमेन्ट गर्न सकेका छौँ। जस्तो हामीले त्यहाँ देखिरहेका छौँ GA त 2 आइसकेका छ। तर NID को कुराहरू हैन तपाईँको ल्यान्ड म्यानेजमेन्टको कुराहरू भर्खरै मात्र म्याच्योर भइरहेको छ हैन। यो कारण के देखाउँछ भने यसले हाम्रो इम्प्लिमेन्टेसन ट्रेन्ड चाहिँ एकदमै कमजोर छ भन्ने कुरा देखाउँछ हैन। त्यो कुरा देखाउँछ र हाम्रोसँग कति धेरै पोलिसी लेभलको इन्स्ट्रुमेन्टहरू बनेको छ र यसलाई हामीले युज गर्न सक्नुपर्छ भनेर विशेष गरी पोलिसी लिडर्सहरूलाई चाहिँ मैले फोकस गर्न खोजेँ। अब हाम्रो एफर्ट्सहरू के छ त अब गभर्मेन्टबाट ई-गभर्नेन्समा के छ भन्ने कुरा मैले कति राख्न खोजेँ यहाँनिर। विशेष गरी मैले अहिले काम गरिरहेको मिनिस्ट्री अफ फेडरल अफेयर्स एन्ड जेनरल एडमिनिस्ट्रेसन र PLGSP मैले अघि नै भनिहालेँ। हाम्रो एउटा PLGSP को एउटा कम्पोनेन्ट छ IT एन्ड ई-गभर्नेन्सको कम्पोनेन्ट नै छ र 2014 देखि यो कम्पोनेन्ट सुरु भएको हो। त्यो बेलामा हाम्रो लोकल मिनिस्ट्री अफ फेडरल अफेयर्स एन्ड लोकल डेभलपमेन्ट भनेर थियो मोफाल्ड भनेर। त्यहाँनिर हामीले एउटा इनिसिएसन के गर्यौँ भने हरेक त्यो बेलाको लोकल गभर्मेन्टमा चाहिँ एउटा IT भलिन्टियर्सहरू हाम्रो TU-बाटै पुल्चोक क्याम्पसबाट हायर गरेर हामीले चाहिँ यु फ्रेसली ग्रेजुएट्सहरूलाई चाहिँ हरेक लोकल गभर्मेन्टमा एज IT भलिन्टियर युज गर्ने भनेर हामीले त्यो बेला डिप्लोय गऱ्यौँ र त्यसलाई चाहिँ कन्टिन्यू गरेर अहिले चाहिँ हाम्रो 753 वटा लोकल गभर्मेन्ट्सहरू छ। त्यो बेलामा 58 वटा मात्र लोकल गभर्मेन्ट नगरपालिकाहरू थियो भने अहिले हामीसँग अलमोस्ट 753 लोकल गभर्मेन्टमा चाहिँ हामीले IT अफिसर भनेर कस्ट सेयरिङ बेसिसमा चाहिँ हामीले राखिरहेका छौँ होइन। हाम्रो डिप्लोय गरेका छौँ। दे हेभ बिन वर्किङ भेरी हार्ड होइन। आफ्नो क्षमताले भ्याएसम्म उहाँहरू राम्रो काम गरिरहनु भएको छ र त्यो सबैको सक्सेसको बेसमा रहेर चाहिँ हामीले अहिलेसम्म लोकलमा चाहिँ अलिकति ई-गभर्नेन्सहरूलाई सपोर्ट गर्ने कामहरू चाहिँ भइरहेको छ। जस्तै हाम्रो इम्प्रुभमेन्टहरू लोकल गभर्मेन्टको इन्फ्रास्ट्रक्चरहरू होइन त्यहाँभित्रको नेटवर्क इन्फ्रास्ट्रक्चर सर्भर इन्फ्रास्ट्रक्चरहरू बनाउनेदेखि लिएर सिस्टम्सहरू अहिले हाम्रो लोकल गभर्मेन्टको 753 वटाकै वेबसाइट्सहरू सेन्ट्रली एउटा इकोसिस्टममा रहेर काम गरिरहेको छ भने मोबाइल एप्सहरू तपाईँको इन्टिग्रेटेड लोकल गभर्मेन्टको एप्स छ डिपार्टमेन्ट अफ IT-सँग कोलाबोरेसनमा हाम्रो काम भएको छ भने त्यसलाई इमेल सर्भर्सहरू हामीले गरेका छौँ भने यस्ता कुराहरू सर्भिस डेलिभरीको डिसिमिनेसनमा चाहिँ अहिले सपोर्ट गरिरहेको कुराहरू छ भने गुड गभर्नेन्सको एरियामा हामीले अहिले गभर्नेन्टको
गभर्मेन्टको प्रोसेसलाई फर इक्जाम्पल अहिले इन्ट्रेस्टिङ एउटा टुल बनेको छ लोकल गभर्मेन्टको सेल्फ इभ्यालुएसन हुन्छ आफैलाई इभ्यालुएट गर्ने एउटा टुल बनेको छ लोकल गभर्मेन्टको इन्स्टिट्युसनल सेल्फ असेसमेन्ट लिजा भन्छौँ हामी त्यसलाई त्यसरी एउटा फ्युडिसरी रिस्कको असेसमेन्ट गर्छ लोकल गभर्मेन्टले आफ्नो टुललाई आफ्नो क्षमतालाई आफैले एसेस गर्ने एउटा बनेको छ यसरी इन्टरनल आफ्नो इफिसियन्सीलाई पनि इम्प्रुभ गरेर गुड गभर्नेन्समा सपोर्ट गर्ने कामहरू भइरहेछ भने हाम्रो नलेज बेस क्रिएट गर्नेमा तालिम दिने हाम्रो अब मोड्युल्सहरू बन्छ ट्रेनिङ मोड्युल्सहरू बनाएर हामीले तालिमहरू दिइरहेका छौँ हामी एकदम कम्युनिटी लेभलदेखि लिएर स्टाफहरूलाई त्यहाँको होइन लिडर्सहरूलाई जनप्रतिनिधिहरूदेखि लिएर कम्युनिटी लेभलसम्मको कामहरू भइरहेको छ एकदम एउटा यो धेरै सक्सेस केसेसहरू मैले ल्याएको छैन यसलाई समराइज गरेको छु मैले अलिकति हाम्रो इन्फ्रास्ट्रक्चर मैले अघि नै भनिहालेँ जस्तो सर्भरको इम्प्लिमेन्टेसन अनि फ्री वाइफाई सेटअपहरू गर्ने हाम्रो अफिस एरियामा पब्लिक एरियाजहरूमा पार्कहरूमा गर्ने कामहरू भएको छ भने केही इन्फर्मेसन सर्भिसेसहरू डेलिभर गर्ने कुराहरूमा जस्तै मैले अघि नै भनिहालेँ वेबसाइट्सहरू बनाएको कुरा डिस्ट्रिक्ट डेभलपमेन्ट कमिटिजदेखि लिएर अहिले डिस्ट्रिक्ट कोअर्डिनेसन कमिटिज प्लस लोकल गभर्मेन्टको हाम्रो नगरपालिका गाउँपालिका सबैलाई चाहिँ इन्टिग्रेटेड वेबसाइटको काम भइरहेछ त्यसलाई अझै इम्प्रुभ गर्नुपर्ने अहिले आवश्यकता छ भने मोबाइल एप्सहरू पहिला सबै 753को फरक मोबाइल एप्स थियो अहिले इन्टिग्रेटेड मोबाइल एप बनाएको छौँ होइन म अघि नै भनिहालेँ डिओआइटीको सपोर्टमा त्यस्तै सर्भिस डेलिभरी गर्नेहरू जस्तै सिफारिस सिस्टम्सहरू लोकल्ली प्रड्युसहरू भइरहेछ भने अहिले जिआइएसमा हाम्रो तपाईँको चाहिँ के भन्छ यसलाई थिमेटिक एरियाजहरूको म्यापिङ गर्ने कामहरू जिआइएसमा भएको छ अलिकति ट्रेनिङको कुरा गरिहालेँ मैले लोकल लेभलसम्म कम्युनिटी लेभलसम्मको कुरा यो इन्ट्रेस्टिङ छ एउटा थिमेटिक हाम्रो सिस्टम्सहरू चाहिँ तपाईँले देखिहाल्नुभयो हरेक यति धेरै सिस्टम्सहरू छन् होइन अब त्यो आफैमा एउटा च्यालेन्ज पनि भएको छ हामीलाई रेभेन्यू भयो त्यस पछाडि बजेटको प्लानिङको मोनिटरिङको स्टाफ म्यानेजमेन्टको एसेस म्यानेजमेन्टको पब्लिक एसेस म्यानेजमेन्टको इट्स बिन एकदम मसरुमिङ छ अघि एकछिनमा पनि आउँछु म त्यसपछि डाटा रिपोर्टिङमा चाहिँ विशेष गरी हाम्रो कन्टेक्चुअल पनि छ ओभरअल डाटा कलेक्सनको रिभ्यूको कुराहरू मोनिटरिङको कुराहरूमा नि कामहरू भएको छ भने इन्टरनल एफिसियन्सीमा हाम्रो अफिस अटोमेसनहरू दर्ता चलानीलाई डिजिटाइज गर्ने कामहरू भएको छ डिओआइटीकै सपोर्टमा अगेन हाम्रो डिजिटल सिटिजन चार्टरहरूदेखि लिएर सानो टुलहरू छ भने सोसियल मिडियालाई प्रयोग गरेर अहिले रिसेन्टली तपाईँले देख्नु भएकै छ काठमाडौँको लाइभ गर्ने कुरा चाहिँ धेरै अगाडि पनि हामीले प्र्याक्टिसमा ल्याइसकेका पनि कुराहरू छौँ होइन सोसियल मिडियाको थ्रु अलिकति अघि नै मैले भनेको कुराहरू फ्युडिसरी रिस्कको कुराहरू जेसी अडिटको कुराहरूलाई हामीले अनलाइन असेसमेन्ट अनलाइन पोर्टलमा कामहरू गरेका छौँ अब हर्डल्सहरू यदि हेर्ने हो भने मेरो प्रेजेन्टेसन अलिक सिङ्क नभएदेखि चाहिँ यसमा चाहिँ अलि यो हर्डल्सहरू हेर्ने हो भने चाहिँ हाम्रो के देखिन्छ भने मैले विशेष गरी हर्डलको रूपमा चाहिँ देखेको यसमा हाम्रो कनेक्टिभिटी नै छ हाम्रो सिस्टम्सहरू ग्रोइङली तपाईँको अनलाइन गइरहेको छ इच एन्ड एभ्री सिस्टम्सहरू अहिले अनलाइन रिपोर्टिङ अनलाइन भनौँ न अनलाइन सेयरिङ गर्नुपर्ने भइरहेछ भने अनि त्यसपछि हामीलाई बुझेका छौँ कि युज अफ इन्टरनेटले ग्रोथ पनि हुन्छ इकोनोमिक ग्रोथ पनि हुन्छ भन्ने कुरा बुझेका छौँ तर हाम्रो समस्या के छ भने अझै पनि कतिपय पालिकाहरूमा इन्टरनेट छैन रेगुलर इन्टरनेट नभएको अवस्था छ बिलो 1 MBPS भएको र इरेगुलर इन्टरनेट धेरै छन् अझै होइन तपाईँको बिलो 2 MBPS भएकोहरू पनि छन् दे हेभ बी पेइङ लट अफ एभरेजमै हेर्नुहुन्छ नि 16,000 13,000 रुपियाँ मन्थली पे गरिरहेछन् होइन अझ कतिवटा लोकल गभर्मेन्टमा रेगुलर इलेक्ट्रिसिटी छैन यो चिजले गर्दाखेरि हाम्रो जुन हामीले गुड गभर्नेन्सको ई गभर्नेन्सको एउटा पाथमा जानुपर्ने जुन छिटो छ त्यो चाहिँ हामीले अहिले हर्डलको रूपमा काम गरिरहेछ भने स्ट्यान्ड अलोन रिसोर्स भनेको हाम्रो चाहिँ टेबलमा रिसोर्सहरू राख्नुपर्ने कम्प्युटर प्रिन्टर्सहरू चाहिँ सेयरिङ गर्न नसक्ने सर्भर्सहरूको सेयरिङ नहुने कुराहरू चाहिँ क्यापेक्सहरू होइन क्यापेक्स र अपेक्स दुईटै एक्सपेन्डिचरहरू चाहिँ हाम्रो बढाइरहेको देखिन्छ नेटवर्क डिजाइनहरू इन्फ्रास्ट्रक्चरको डिजाइनहरू प्रपर रूपमा अहिले भइरहेको छैन होइन यसलाई हामीले इम्प्रुभ गर्न सकिरहेको छैन यो ओभरअल गभर्नेन्समा चाहिँ र हाम्रो ब्याकअप इट्स बोथ वे होइन डाटाको ब्याकअप पनि पावरको ब्याकअपमा पनि कामहरू चाहिँ भएको छैन अर्को हामीले सिस्टम र स्ट्यान्डर्डमा समस्या देख्ने हो भने अघि मैले भनिहालेँ सेपरेट हरेक थिमेटिक एरियाको लागि फरक सिस्टमहरू बनिरहेको छ होइन अझ कति ठाउँमा एउटै थिमेटिक एरियाको लागि दुईवटा सिस्टम पनि भएको छ यो चाहिँ मसरुमिङ एउटा कल्चर चाहिँ हाम्रो त्यहाँ देखिरहेको छ यसले कहिलेकाहीँ अलिकति 5 लाखे सिस्टमहरू बन्ने एउटा ट्रेन्ड पनि देखिरहेको छ होइन त्यसलाई एउटा ठुलो समस्याको रूपमा छ अर्को रिडन्डेन्सी भनेको हाम्रो डुप्लिकेसन अघि मैले भनिहालेँ एउटै सिस्टमको डुप्लिकेसनहरू एरियामा पनि छ भने अर्को हाम्रो सिङ्गल स्ट्यान्डर्ड नहुनु मल्टिपल स्ट्यान्डर्ड्सहरू छ जस्तो हाम्रो कोडिङको कुरा नेमिङ कन्भेन्सनको कुरा हेर्नुहुन्छ भने लोकल गभर्मेन्टमा अथवा प्रोभिन्सियल गभर्मेन्टमा फर इक्जाम्पल डेटा बजेट कोड हामीसँग एउटै छैन लोकल गभर्मेन्टको कोड एउटै छैन अर्थ मन्त्रालयले प्रयोग गराएको एउटा छ भने सिबिएसले प्रयोग गराएको लोकल गभर्मेन्टको कोडै फरक छ होइन यसले गर्दाखेरि एउटा स्ट्यान्डर्ड एउटा नेमिङ कन्भेन्सन हामीसँग हुनु अत्यन्तै जरुरी यो फेरि पोलिसी लेभलमा गर्नुपर्ने काम भावनाले डाटा साइलोजहरू हाम्रो एकदम ठुलो अर्को समस्या भनेको डाटा साइलोजहरू होइन
इन्टरअपरेबल कुनै पनि सिस्टम्सहरू चाहिँ एकदम जहाँ चाहिँ हामीले गएर नेसनल लेभलको डेटाहरू चाहिन्छ त्यो चाहिँ हाम्रो अलि इन्टरअपरेबल छैन भने अनअडिटेड अघि नै कुरा आइसकेको छ अडिटको कुराहरू सेक्युरिटी अडिट भएको नभएको सिस्टमहरू छ भेन्डर ड्रिभन यहाँनिर अब डोन्ट टेक मी रङ भेन्डर ड्रिभन भन्दाखेरि खास भेन्डर लकिङ गर्ने कल्चर चाहिँ हाम्रोमा व्याप्त छ होइन भेन्डर ड्रिभन चाहिँ हुनुपर्छ अहिलेसम्म मेरो विचारमा हामीले लोकल गभर्मेन्टले नगर्दाखेरि धेरै जस्तो बिजनेस सपोर्ट गरिदिएको चाहिँ आई वान्ट टु थ्याङ्क टु अल होइन प्राइभेट एजेन्सिजहरूले चाहिँ धानिरहनु भएको छ तर त्यसको नेगेटिभ पार्ट यदि हेर्नुहुन्छ भने डार्क साइड हेर्नुहुन्छ भने भेन्डर लकिङको सिस्टममा भेन्डर लकिङको समस्या ठुलो देखिएको छ अर्को चाहिँ यो अब देश फेडरलिजममा गइसकेको छ तर स्टिल वी आर प्र्याक्टिसिङ वान साइज फिट्स अल अप्रोचमा हामी गएर छौँ एउटा सिस्टमलाई चाहिँ सबैले काम गर्न सक्छ भन्ने बुझाइ चाहिँ हाम्रो अहिलेसम्म चाहिँ माइन्डसेटमा छ हरेक लोकल गभर्मेन्टको हरेक युनिटको आफ्नो आवश्यकता हुनसक्छ आफ्नो बुझाइ हुनसक्छ भन्ने कुरालाई नबुझ्ने एउटा समस्या देखाएको छु अर्को मैले अब यो खास पोलिसी लेभलमा तिनटै तहको सरकारले एकदमै नोटै गर्नुपर्ने विशेष गरी इन्टरअपरेबिलिटीको लागि केही सिस्टम्सहरू मैले भनेको छु जस्तै डिजिटल प्रोफाइलको कुरा अहिले यहाँ कतिजनाले सुन्नु भएको छ लोकल गभर्मेन्टको प्रोफाइलहरू होइन अझ तपाईँको प्रोभिन्स प्रोफाइल भनेको छौँ हामीले होइन अनि अब यो जियो डेटा भएको सिस्टम छ यसलाई चाहिँ हामीले कम्तीमा सर्भिस डेलिभरीसँग जोड्न सक्यौँ भने र हरेक लोकल गभर्मेन्टसँग आइसकेको डेटा त प्रोभिन्स लेभलमा त हाम्रो नयाँ प्रोभिन्स प्रोफाइल बनाएर पर्दैन यस्ता कुराहरू चाहिँ हाम्रो इन्टरअपरेबल हुनुपर्छ यो चाहिँ हाम्रो पोलिसी लेभलमा बुझिदिनु पर्ने कुरा जस्तो बजेटको कुरा हाम्रो रेभेन्यूको कुरा हामीसँग सिस्टम छ तर यति वर्ष भइसक्यो सिस्टमहरू प्रयोग गरेर आएको अहिलेसम्म हाम्रो चाहिँ फर इक्जाम्पल रेभेन्यू फोरकास्ट गरेर आएको छैन नेक्स्ट इयर मलाई कति रेभेन्यू चाहिन्छ होला मैले लोकल गभर्मेन्टको कुरा गरेको बजेट हामीसँग अब कुन चाहिँ यो कमिङ इयरमा कुन चाहिँ एरियामा मैले बजेट चाहिँ मोर फोकस हुनुपर्छ भन्ने कुरा अझै हामीले प्रेडिक्ट गर्न सकिरहेको छैनौँ होइन इतनाले यो किन हो भने हामीसँग इन्टरअपरेबल सिस्टमहरू छैनन् भन्ने कुरा सिटिजन इन्टरेक्सनमा अघि नै हामीले ई गभर्नेन्स इन्डेक्सको कुरा गऱ्यौँ ई पार्टिसिपेसन इन्डेक्स हेर्ने हो भने झन् पुवर छ हाम्रो 0.36 छ जस्तो लाग्छ अघि नै 0.4 थियो भने हाम्रो इजिडिआई यसले के अझ झन् हाम्रो पहिलादेखि झन् बिग्रिँदै गइरहेको अवस्था छ ई पार्टिसिपेसन इन्डेक्सिङ चाहिँ त्यो ऱ्याङ्किङ त्यो किन भइरहेछ भने हामी सिस्टमहरू बनाइ छौँ त्यसले चाहिँ इन्टरेक्सन चाहिँ सिटिजनसँग गरेर आएको छैन होइन त्यस्तै प्रोजेक्ट प्लानिङ एन्ड मोनिटरिङ हाम्रो जस्तो प्रोजेक्ट ब्याङ्क भनेर एनपिसीसँग पनि छ मैले भर्खर सुन्दैछु अर्थ मन्त्रालयले फेरि प्रोजेक्ट ब्याङ्किङको कुराहरू प्रोजेक्ट मोनिटरिङको काम गरिरहेको छ मोफागाले आफ्नै सिस्टमहरू बनाइरहेको छ लोकल गभर्मेन्टसँग फेरि प्रोजेक्ट प्लानिङको आफ्नै सिस्टम छ तिनीहरूले किन सिङ्क्रोनाइज गर्न सकिरहेको छैन एउटा प्रोजेक्ट आज कुन पालिकामा कति सडक बन्यो भन्ने कुराको डेटा अहिले हामीसँग छैन त्यो किन छैन भने हामीसँग इन्टरअपरेबल सिस्टम्सहरू विशेष गरी यो एरियाहरूमा छैन जस्तो लाग्छ मलाई होइन फेरि हामी डाटा सेयरिङको कुरा आउँछ कुरा होइन अनि हाम्रो के अरे बजेटिङको एरियामा हेर्ने हो भने हामी डाटा दिनलाई चाहिँ सूत्रबाट हामी चाहिँ एपिआईको मार्फत डाटा दिनलाई हामी कन्जुस चाहिँ गरिरहेका छौँ यस्तो कुराहरू छ क्या हामीसँग सिस्टममा समस्या भएको अब म सरसर्ती जान्छु यो कुरामा हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले काम कुनै पनि सिस्टम डेभलप गर्नु अगाडि यसको युटिलाइजेसन के हो भन्ने कुरा हामीले बुझेर गर्नु पऱ्यो लोकलाइजेसनको कुरा छ सिटिजन फर्स्टको कुरा छ बटम अप मोडालिटी भनेको अलिकति निड बेस्ड हुनु पऱ्यो टुलहरू भन्ने कुरा हो अलिक कोअर्डिनेसन यहाँ मैले भनिहालेँ डेभलपमेन्ट पार्टनर्सहरूको ठुलो सपोर्ट छ यत्रो सिस्टमहरू स्ट्रेन्थन गर्नमा हामीले डेभलपमेन्ट पार्टनरहरूलाई पनि प्राइभेट सेक्टरलाई पनि यो चाहिँ कोअर्डिनेसनमा ल्याउन सक्नु पऱ्यो पोलिसी एडर गर्नु पऱ्यो यत्रो सिस्टम्सको लागि पोलिसी अघि देखाइसक्यो हामीले बनेको छ यसलाई हामीले युटिलाइज गर्न सक्नु पऱ्यो इन्स्टिट्युसनल लेभलमा हेर्नुहुन्छ भने अलिकति फोकल युनिट्सहरू बनेको छैन अझै पनि हाम्रो कति ठाउँमा आइटी सेक्सन छैन लोकल गभर्मेन्टमा आइटीको लागि फोकल पर्सन छैन आइटी अफिसरहरू छन् भने पनि उनीहरूलाई अन्तिम समयमा मात्र साइन गर्नलाई मात्र बोलाइन्छ उनीहरूलाई डिस्कसनमा इकोसिस्टमभित्र राखिँदैन यस्तो इस्युहरू छन् हाम्रो होइन अब मैले अघि नै भनेको कुरामा अलिकति जोड्न के खोजेँ भने हाम्रो कति डेटाको कुरा चाहिँ लोकल गभर्मेन्टमा जरुरी भएको हुनाले हामीसँग डेटा इज द न्यू ओइल भन्ने कन्सेप्ट आउन सक्दा पनि हामीसँग अहिले के छ भने वी हेभ डेटा हामीसँग प्याराडक्स के छ भने हामीसँग डेटा टनाटन छ तर हामीसँग इन्फर्मेसन छैन नलेज छैन किनभने हामीसँग त्यत्रो सिस्टम छ त्यसले प्रड्युस गरेर आएको डेटालाई हामीले भनिहालेँ नि मैले अघि नै एउटा कसरी प्रोजेक्सन गर्ने त रेभेन्यू भन्ने कुराको लागि इन्फर्मेसन हामीलाई नलेज छैन भन्ने कुरा देखिरहेको छ हामीसँग समस्या देखिएको कारण चाहिँ के हो भने हाम्रो कलिकति लिगल एन्टिटी पनि छ फर इक्जाम्पल हामीलाई के भन्छ हामीले पछि अलिकति अदालतले पनि सक्कल कागजात मगाउने चलन छ होइन त्यसले गर्दाखेरि नि हामीसँग नन एडिटेबल डकुमेन्ट्सहरू राख्नुपर्ने छ स्क्यान गरेर साइन गर्नुपर्ने कुराहरू छ होइन यी लिगल कुराहरू छन् स्ट्यान्डर्डको कुराहरू छन् त्यसैले यसलाई इम्प्रुभ गर्नु पऱ्यो भन्ने कुरा छ र फाइनली एउटा चाहिँ मैले हेर्न खोजेको कुरा चाहिँ
यसमा लोकल गभर्मेन्ट विशेष गरी चाहिँ लोकल गभर्मेन्ट इज द बिगेस्ट प्रड्युसर अफ डेटा। अहिले हेर्नुहुन्छ यति धेरै सिस्टम छ, फर्स्ट गभर्मेन्ट हो सिटिजनको पनि, दे हेभ गट प्लेथराज अफ डेटा एन्ड अल्सो दे सुड बी द राइट कन्ज्युमर, द प्राइम कन्ज्युमर अफ डेटा पनि हो होइन। जस्तो यहाँ देख्नु भएको छ धेरै पोर्टलहरू छ, एमआइएसहरू छ, बजेटको, रेभेन्यूको, प्रोफाइलको यति धेरै सिस्टम्सहरू छ, त्यसमा डेटा त प्रड्युस भइरहेछ, तर तिनीहरूले चाहिँ एम्प्लोइमेन्टमा, पुवर्टीमा, डिजास्टरमा, हेल्थमा, एजुकेसनमा प्रयोग गर्न सकिरहेका छैनन्। तिनीहरूले देट हेज टु बी कन्ज्युम्ड वेल होइन, सर्भिस डेलिभरी युज गर्नुपर्छ, प्लस प्रोभिन्सले पनि त्यो आएको डेटालाई चाहिँ युज गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। फाइनली मैले देखेको कुरा चाहिँ के छ भने हाम्रो कन्स्टिट्युसन जस्तो तिनवटा पिलरमा अड्किरहेको छ, हाम्रो कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टेन्स, भने हाम्रो ई गभर्नेन्स पनि मेरो विचारमा चाहिँ यही तिनवटा सेक्टरबाट चाहिँ ड्राइभ हुनुपर्छ जस्तो लाग्छ। फेडरलले लिड गर्नु पऱ्यो, प्रोभिन्सले सपोर्ट गर्नु पऱ्यो र लोकल गभर्मेन्टले लिड गर्न सक्ने, ड्राइभ गर्न सक्ने चाहिँ ई गभर्नेन्स भयो भने मात्र चाहिँ हामी चाहिँ यो खास भन्ने कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टेन्स बाटोमा चाहिँ हाम्रो ई गभर्नेन्स सपोर्ट गर्न सक्छ जस्तो लाग्छ। द्याट इज अल अफ एन्ड अफ माई प्रेजेन्टेसन। थ्याङ्क यू सो मच। Thank you so much, Mr. Nagesh Badu, IT and E-Governance Specialist. हामी अलिकति समयभन्दा पछाडि छौँ। म सबै प्यानलिस्ट स्पिकरहरूलाई चाहिँ समयको ख्याल गरिदिनु हुनका लागि पनि अनुरोध गर्न चाहन्छु, बिकज वी अल भ्याल्यु टाइम। र ढिला नगरिकन अर्का प्रेजेन्टरलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ मिस्टर विवेक एस राणा, डिजिटल एन्टरप्राइज आर्किटेक्ट, इन्फो अस्योर एलएलपीबाट डिजिटल नेपाल एक्सेलरेसन प्रोजेक्टको थिममा रहेर उहाँले आफ्नो प्रेजेन्टेसन प्रस्तुत गर्नुहुनेछ। धन्यवाद। Thank you, Ramaji. We have both Nepali as well as non-Nepali speaking audience, so I will try to mix in between. I know Ken doesn't understand much Nepali, and you probably wouldn't understand more Nepali as well, so we will try to relate to that mix. Okay. I'm going to be talking about leadership and change and what it really requires. I want to take you back to 509 years, a book that was written by Machiavelli. It was called The Prince. Why is it always difficult for leaders to change? There are problems because nobody accepts the change. It's a very delicate process. It is very dangerous to conduct. And leaders in the introduction of change are always in a problem because they fear of adversaries. The adversaries are people, they say, yo niyamma mildaina hai, yo kaam garna mildaina. हैन नियम गर्न मिल्दैन नियममा छैन तपाईलाई भोलि फौजदारी मुद्दा लाग्छ. So these are the things that are stopping people from making changes. When we cannot make change, we run into a lot of problems. Until we can prove that it is a trustworthy environment and we can succeed. It is only after that people will start making that change. यो 509 वर्ष अगाडि म्याकियाभेलीले भनेको कुरा अहिलेसम्म पनि it holds true. One aspect of what I want to talk about today and hope make it very clear, because this is an area where I feel a lot of people are very puzzled. They say IT equals digital. Now, after you walk out of the program, I don't want you to be saying that. IT does not equal to digital. IT strategy is a technical answer to a business question. And digital business strategy is a business answer to a technical question. Business ko problem, IT le solve garcha. IT ko problem, digital le solve garcha. This is very important going forward, because if we don't think that, if we start saying IT equals digital, then we will run into more problems that was created by IT first. So I want to start from giving you an example from Microsoft. I think everybody knows about Microsoft. Before Nadella became the CEO of Microsoft, every department was holding a gun to the other department. Every department saying that department doesn't know what we are talking about it. They were having task duplication, their grades were going down, performance of the department was going down. He made a change in that organization.
where every department started being friendly to every department. And the crux of the presentation today is how can we as a nation move from a fixed mindset to a growth mindset? Because a lot of things that comes out when we speak to people is coming from a fixed mindset. Failure will limit my ability. If I fail, I will lose my job. Whereas the growth mindset is failure is opportunity to grow. Just the opposite. Failure is an opportunity to grow. Here, we have, when I'm frustrated, I give up. The growth mindset says, when I am helpless, challenges will help me to grow. So basically these two diagrams, how are we going to move from a very fixed mindset to a growth-oriented mindset, where we start speaking about, I can try new things, versus I stick to what I know. मलाई जे छ त म त्यो मात्रै गर्छु, नयाँ कुरा म गर्दिन. If we cannot move from a fixed mindset to a growth mindset, taking and embarking on a digital journey is going to be impossible, because this is not IT, this is digital. So, when you have a fixed mindset, success, what means to you is you feel threatened by success of others. अरूले राम्रो गर्यो भने मेरो नराम्रो हुन्छ है. Whereas in a growth mindset, you will find lessons and inspiration how the other people become successful. So, this is the key slide. Ken, you agree with this? The future is already here. It's just not evenly distributed. What I'm talking about now may not be in Nepal, but it is in India. It may be in United Arab Emirates, in Dubai. It may be in some other country. The future is already there, but it's not evenly distributed. So, digital economy, we all talk about digital, how economy has moved and how it's going further. 15.5, now it's almost hit 17.9% of the world GDP. 25% of the world's GDP by 2025, digital. 25% of the world's stock in digital. Most important driver for innovation and competitiveness. That's a whole new topic. Innovation does not come automatically. And transformational jobs, because this is what the end results, the end goal of any program should be. 1990, look at what IT economy was then. They didn't even talk about digital economy. They said it was an IT economy. And then you had a physical economy. Moved to 2010. 2010, you have, then the IT economy became a digital economy. Look at the size of physical economy. It has grown. And by 2040, look at the size of what digital economy is going to be and what the physical economy has to offer. Because this is kind of transformation, that's what digital is providing to the rest of the world. This is an important slide because we miss out on a lot of things. Whenever we talk about digital, we only talk about one particular aspect, which is very popular in Nepal, that is fintech. We don't talk much about digital business. We talk about the industry a little bit. But then we miss out on a lot of other things. Government applications, nobody talks about that. We don't hear much. You know, government is working very hard to produce good applications that people are using. And then digital adoption by people. The digital access, the usage, and digital inclusion. Part of what is also known as expressed by Mr. Datta on digital literacy. But we fail to talk about the foundation enablers. Because if we don't have that, what will happen is what Dr. Pallab Shah said, we will be building public networks, proprietary networks. We need to build, private networks.
We need to have public connectivity. We need to have public cloud, public identity management, ID for ID, analytics, cybersecurity, so that public, anybody who wishes to participate in that infrastructure can work. And then above all, the entire program, the goal, would be to increase the GDP of the nation. Okay? Create more services that people will be using. And with these two, we will be creating more jobs for Nepal, creating digital workforce for Nepal. Now, creating all these things here and not being able to increase the GDP, not being able to increase jobs, and not being able to increase services is going to be meaningful. It's not going to be meaningful. So, what is digital leadership? The only leadership we understand in this country is political leadership. We call it Rajnitik Netritva. And I'm going to be talking about digital leadership, what it is about. Why it's important building an innovative, open, accessible network. And transparent, so people are more free to use that. And how do we create digital leadership? And why is it important to create a digital leadership? In banks, we talk about risk appetite. In digital, we talk about digital courage. New ways of working, new ways of running operation, new ways of engaging customers. How are we going to engage customers? It's only through one mobile, one particular mobile that everyone uses around the world, or one particular app. New product and services, new business models, and new markets. And what are the key differentiators for that? I'm going to take one, because I think that's the most important. New ways of engaging customers. For government, citizens are their customers. Channel extension. It's not only using one channel, but using multiple channels. Interactivity. How can a customer or citizen interactively use their application? And contextualization, which is very poor, because in most cases, when you see the apps that are coming out, they are particularly in a form that needs to be filled out for a government agency. Like Malepa 7 number form ko anusar huncha. Nagrikta form anusar huncha. So what does it really take for these nations to develop? And why are they number 1, number 2, number 3, number 4, and number 5? It's not because they're rich. It's not their GDP is very high. And if you look at this 10 countries listed here, and I'm going to show another slide, which is about tech savviness. Singapore, number 1. And I asked a friend of mine, you know, we also run these services. We have similar services like yours in Ministry of Finance, in Ministry of Development, in Ministry of Health, in Ministry of Education. Why is it running so well in your country and not ours? And his reply was, because our minister uses that application. If there is something wrong, and if he finds something wrong, he calls us and tells us there is something wrong in the application. जबसम्म हाम्रो नेतृत्व वर्गले एप्लिकेशन्सहरु युज गर्दैन तबसम्म यी कुराहरुमा डेभलपमेन्ट आउनै सक्दैन. And that's very obvious and it's very clear. So Singapore is number 1, result of strong government mandate. And government support is always very important when it comes to bringing about change. So some of the leaders here, we have one from US also. We have one from People's Republic of China. I still haven't had one from Nepal here. Hopefully one of you are going to be leaders tomorrow, and I'll be able to put your picture here. These leaders brought change. They didn't bring change by themselves. They got a whole people of them working for the change. To effect change requires organizing collective action, i.e. a movement towards change. So the key role of a digital leader is to have a movement for change.
So this is where we start. I was talking to Hempalji. In any digital government, digital initiative, the first thing that comes is leadership. Unfortunately, we are having this class at the end, this session at the end, because I hope more people will be here to listen to what I have to say. User-centric design, very important. Public administration and change management, I talked about Machiavelli's approach. Capabilities, technology, data, cybersecurity, cybersecurity, legislation and regulation, and digital ecosystem. If we don't have a leadership, it would be very difficult to achieve the challenges we have envisioned. So, what are the key activities in which one needs to engage in order to be successful digital leadership? There are 4 quadrants. Digital masters, digital connectors, digital operators, and digital dinosaurs. We want to be at this level of creating digital masters. But if we really think where we are heading in terms of organizations that are performing digitally, we are rock bottom. We are digital dinosaurs. They will be like that because the pace of innovation is not there. 5 building blocks for the ones that are working in fintech. I think this would make more sense. No country in the world has ever been successful without creating an operational backbone, because this is a foundation architecture for digital. If you don't have your standardized systems, processes to support nation's core services, you will not do very well. You have your digital platform. This is where your repository of business data comes, your infrastructure comes in. Then only you have external developer platform. This is where the fintechs come in, your external developer platform. You have then a core component is getting customer insights, and this is an area that is non-existent in Nepal. We never ask our customers what we need. We think we know everything that the customer wants to know. And 5th is the accountability framework. I don't have much time, about 4 minutes now. I can talk for 4 hours in each of the subjects, but let me talk about the last one, accountability framework. So, in order for the change management to happen, any country in the world, as Dr. Pallab Shah said, because we follow the same discipline, we need to create an operational backbone. If we do not have an operational backbone, our fintech model is going to be very disintegrated. आकाशवाणी जस्तो हुन्छ, यहाँबाट फोन गर्यो, उताबाट कागज लेख्यो, कागज लेखेर खाममा राखेर पठायो. Second stage, shared customers insight. This comes in when you are trying to build a digital backbone. You then move into digital platform. You only move into digital platform after you complete these 2. You have your accountability framework set, and then you develop an external development platform. This is how world-class organizations, world-class countries have been able to build their digital society, the digital nation. Dubai is a good example. Dubai is an example of how the entire city, the smart city concept, is run on blockchains. I've asked many friends who go and visit Dubai, but every time they forget to ask this question. They have 27 services running on 27 decentralized ledger technology using blockchain. And they follow the same principle as how this is moved. So, what does accountability framework start from? It has component workers. It does not have project managers. We are still working in an area of project managers. I can see some of you right here whose title is project manager, and some of you who want to become project manager. You have to be component workers. The mission should drive, not structures.
Samiti, Upasamiti, Mahasamiti. That should not be the driving force. Task force, it should be the mission that should drive it. It should be followed by matrices, not by directives. Nirdeshan bada hudaina. They have to have accountability matrix on who is accountable for doing what. It needs to follow by experiments and not by major launches. Because every time you experiment, you learn something new. It has to be a continuous release, not scheduled release. 2 दिनपछि तपाईले एप्लिकेसन जसरी पनि लाइभ गर्नुस् सर एकैचोटि लाइभ हुँदैन हैन त्योसँग मलाई मतलब छैन तपाईले 2 दिनभित्र जसरी पनि लाइभ गर्नुपर्छ No application developers can work that. They will develop release on a continuous basis and has to be fully resourced. Dr. Pallav also said if you cannot fully resource your digital program, you say yeti artha badauncha, yeti bhumi sudhar badauncha, yeti tamaiko us badauncha, it will be very difficult to run it. And finally, it is about collaboration. And it is not about hierarchy. It is not saying that I'm a senior project manager or I'm a junior project manager, or saying, ma sachiv hu, tapai sachiv hu, ya timi section officer hu. And it's about trust, and it's not about control. Because a lot of times when you're working with knowledge workers, especially in the digital part, in application 2 this has changed, but in digital it is about trust and not controls. So, these are some of the key questions that I keep thinking. How can Nepal commit to sustain a holistic transformation strategy? How can policymakers support innovation, experimentation? How do we integrate digital transformation? How should policymakers engage stakeholders to build coalition? And how do you scale up digital inclusion? And how do you balance between getting stuck from top-down and bottom-up approach initiatives? These are tough questions for any policymaker to answer, especially for politicians to answer as well. Because very recently, there is a big book written by Kaushik Basu. He's one of the very famous economists, and he was very clearly said that the art of political speech is to say things that sound meaningful but are impossible to pin down. No one can say what you said is wrong because no one can understand what you said. You hear such speeches from master politicians, not just in India, but anywhere around the world. So, last and not the least, I want to end this presentation, which was provided by the Minister of IT from Pakistan. I stole his slide. I haven't gotten his permission yet. And this slide, I will explain to you in Hindi. मेरा आज़म इतना बुलंद है कि परें शोलों का डर नहीं, मुझे खौफ आती से गुल से है, ये कहीं चमन को जला न दे. Thank you very much. If you don't understand the meaning, you can always meet me after the session and I will explain it to you. Okay, question. Thank you. Thank you, Mr. Vivek S. Rana, for ending the presentation with such a powerful note. Unleashing the potential for building digital leadership to strengthen governance session ma उहाँले आफ्नो presentation दिनुभयो र कसैको केही प्रश्न छ भने हामी अलिकति समयभन्दा पछाडि चलिरहेकोले अफ एयरमा नेटवर्किङको समयमा उहाँसँग प्रश्न राख्न सक्नुहुन्छ है र अब म ढिला नगरिकन एकदमै समय कम छ म अब आमन्त्रण गर्न चाहन्छु
यो 2 दिनका सेसनमा कस्तो कस्तो छलफल भयो, त्योबाट के कुराहरू आए, आगामी दिनका लागि के कस्ता योजना र रणनीतिहरू तर्जुमा गर्नका लागि सरोकारवाला क्षेत्रहरू सँगै आउनुपर्छ, जिस्टमा हाम्रो सेसनमा के कस्ता कुराहरू आयो छोटकरीमा बताइदिनुको लागि मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ मिस्टर हेमपाल श्रेष्ठ, आइसिटी स्पेशलिस्ट. थ्याङ्क यू. हेलो, थ्याङ्क यू समाजी. यहाँ सबैजनालाई नमस्कार. र समाजले अघि भनिसक्नुभयो, हामी योभन्दा पछाडिको सत्रको समयमा पनि हामी अगाडि बढिसकेको छौँ. म यहाँ अगाडि यो कार्यक्रमको अलिकति अहिलेसम्मको भएको कार्यक्रमको विषयमा पनि केही जानकारी दिन चाहेँ र सँगसँगै म छोटोमा मसँग 5 मिनटको समय साथीहरूले दिनुभएको छ, म त्यतिमा नै यसलाई समापन गर्न चाहन्छु. धेरै कुराहरू यहाँ मैले लेखिसकेको छु, यो हजुरहरूको रिपोर्टमा पनि आउँछ. सो मैले यहाँ अलिकति जानकारी के गराउन चाहेँ भन्दाखेरि नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 सालमा ल्याएको हामी सबै जानकार छौँ. त्यो डिजिटल नेपाल फ्रेमवर्क अहिले अब झनै 3 वर्षको हाराहारीमा, 4थो वर्षको हाराहारीमा हामी अगाडि बढिरहेको छौँ. र यो विषयमा एउटा चाहिँ अलिकति जनरूपमा पनि हामीले कस्तो छ यसको जानकारी, कस्तो छ यसको प्रगति भनेर पनि हामी बुझ्न चाहन्छौँ. र त्यो बुझ्ने प्रयासमा हामी चाहिँ डिजिटल प्रदेश संवाद 7वटै प्रदेशमा हामी जाने प्रयास गऱ्यौँ. हजुरहरूसँग हिजो यो एउटा सानो पुस्तक हामीले यहाँ हजुरको अगाडि राखेछौँ, त्यो रिपोर्टको रूपमा, त्यसलाई पनि अगाडि बढाउँछौँ. हिजोको कार्यक्रमको विषयमा कुरा गर्दाखेरि हिजोको उद्घाटन सत्रको केही तस्विरहरू, केही कुराहरू यहाँ आए. यो डिजिटल नेपाल कन्क्लेभको बेसिक कन्सेप्ट डिजाइन गर्दाखेरि हामीले अलिकति यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्दाखेरि सुरुको सत्रमा हामीले चाहिँ सेटिङ द कन्टेक्स्ट, सो सेटिङ द स्टेज फर डिजिटल नेपाल कन्क्लेभ भनेर हामीले दुईवटा किनोट र 2 जना हाम्रो नेपाली अलिकति हामीभन्दा सिनियर वक्ताहरूबाट डिजिटल नेपालको विषयमा उहाँहरूको धारणाहरू बुझ्यौँ र त्यसबाट चाहिँ केही हामीले अगाडिको बाटोहरू देख्यौँ. दिउँसोको सत्रमा म यहाँ अलिकति अगाडि जान चाहेँ, समय मलाई यहाँ अलिकति टाइट गरिसक्नु भएको छ साथीहरूले. सो म यसमा हामीसँग हाम्रो श्रीमान सचिवज्यू डाक्टर वैकुण्ठ अरियाल सरबाट पनि हामीले किनोट पायौँ र त्यसमा पनि नेपाल सरकारले अहिले प्रेजेन्ट स्टेटस के छ र अबको बाटो के हुन्छ भन्ने कुरामा पनि उहाँले आफ्नो कुराहरू राख्नुभयो र माननीय मन्त्रीज्यू र सम्माननीय उपराष्ट्रपतिजीबाट पनि हामीले उहाँहरूको विषयमा जानकारी पायौँ. दिनको दोस्रो सत्र अलिकति हामीले के प्रयास गऱ्यौँ भन्दाखेरि डिजिटल नेपाल फ्रेमवर्कमा हामीले 3टा इनेबलरहरू आइडेन्टिफाई गरेको थियौँ. पहिलो इनेबलर डिजिटल इन्फ्रास्ट्रक्चर र कनेक्टिभिटी. नेपालको विषयमा डिजिटलमा जानको लागि इन्फ्रास्ट्रक्चरको अवस्था के छ र कनेक्टिभिटीको अवस्था के छ भन्ने कुराहरू हेरेको थियौँ. र यो विषयमा हामीले हाम्रा अग्रजहरू एकदमै सिनियर सर नै भन्नुपर्छ, यहाँ सरहरू मात्रै हुनुहुन्छ, अलिकति मेस्कुलिन प्यानल पनि छ. म यसलाई चाहिँ यसको लागि आयोजकको तर्फबाट केही क्षमा पनि माग्न चाहन्छु. तर धेरै राम्रो विषयहरू आयो र अलिकति डिजिटल इन्फ्रास्ट्रक्चरको विषयमा हामी कसरी जान चाहन्छौँ र एसेसिङ द करेन्ट स्टेज अफ डिजिटल नेपालको विषयमा कुराकानी भयो. र त्यस सँगसँगै हामीसँग दोस्रो सत्र अलिकति डिजिटल डेटा, डिजिटल स्किल्स, डिजिटल ट्यालेन्ट र फ्युचर डिजिटल वर्कफोर्सको विषयमा भयो, जुन डिजिटल नेपाल फ्रेमवर्कको दोस्रो इनेबलरको रूपमा देखिएको छ. र त्यसमा पनि कसरी अबको आउँदो समयमा डिजिटल स्किल्स र डिजिटल ट्यालेन्ट पुल र डिजिटल वर्कफोर्स, यसमा अलिकति मैले संशोधन गर्न चाहेँ. डिजिटल फ्युचर वर्कफोर्स, डिजिटल वर्कफोर्स भन्ने बित्तिकै अलिकति मसिन इनेबल्ड बट इनेबल्ड वर्कफोर्सलाई चिनिन्छ भने डिजिटल फ्युचर वर्कफोर्स कसरी काम गर्नुपर्छ भन्ने कुरामा फोकस गरियो डिजिटल नेपालको लागि. र तेस्रो सत्र चाहिँ हामीले चाहिँ अलिकति जुन डिजिटल नेपाल फ्रेमवर्कमा हामीले अलिकति छुटायौँ कि जस्तो पनि लाग्यो, त्यो भनेको डेटाको ग्यापको विषयमा कुरा गरियो. र डेटाको ग्यापको विषयमा कुरा गर्दाखेरि हामीसँग यो प्यानल हुन्थ्यो र यसले अलिकति डेटाको अबको बाटो के हो भन्ने कुरामा हामीले कुरा गरियो. म अलिकति अगाडि बढाउँदै जान्छु र त्यसपछि हामीले चाहिँ इनेबलरको तेस्रो खम्बा, तेस्रो इनेबलर, यसमा चाहिँ इन्टरप्रेन्योरसिप र पब्लिक प्राइभेट पार्टनरसिप, जुन डिजिटल नेपाल फ्रेमवर्कको तेस्रो इनेबलरको रूपमा, त्यसमा पनि हामीले छलफल राख्यौँ र यसबाट केही कुराहरू आएको छ. मैले अगाडि बढाउन चाहेँ. हिजोको सेसन हामीले आजको सेसनमा हामीले अलिकति यो फोटोहरू धेरै नै स्ट्रेच भएको अवस्था मैले पाइरहेको छु. र सो यसमा हामीले अलिकति इमर्जिङ टेक्नोलोजी र आजको किनोटबाट चाहिँ
अबको बाटो के हुनसक्छ डिजिटल टेक्नोलोजीको लागि भन्ने कुरा आयो र यसमा हामीले कुरा गर्दाखेरि चाहिँ इमर्जिङ टेक्नोलोजी र त्यसपछि डिजिटल नेपालको विषयमा हामीले छलफल गऱ्यौँ र सँगसँगै आजको दोस्रो सेसन आज बिहानको दोस्रो सेसनमा चाहिँ डिजिटल इन्टरप्रेन्योरसिप म यहाँ फोटो फेरि एकछिन हेर्न चाहन्छु अलिकति बिग्रेको अवस्था रहेछ एनिवे सो फर्स्ट टाइम डिजिटल इन्टरप्रेन्योरसिप एन्ड च्याम्पियनसिपको विषयमा हामीले कुराकानी राख्यौँ र दिवा भोजभन्दा अगाडिको सेसनमा हामीले अलिकति यो स्ट्रेन्थनिङ ट्रस्ट सिक्युरिटी र प्राइभेसी रिजिम र त्यसमा हाम्रा छलफलहरू डिजिटल नेपाललाई साकार गर्नको लागि चाहिँ के कस्तो कामहरू हुनुपर्छ भन्ने कुरामा चाहिँ बेसिक हामीले चाहिँ छलफल गऱ्यौँ र यसका केही सूचनाहरू पनि हामीसँग आएको छ अवस्था छ सो अहिले यो पछिल्लो सेसनमा मैले यहाँ अगाडि राख्न चाहेँ सो अलिकति स्ट्रेन्थिङ ट्रस्ट सिक्युरिटी र प्राइभेसी रिजिम अबको बाटो सो मैले यहाँ अलिकति यो सेसन पछि र अहिले यो लास्टको सेसन फिनोभेसनको विषयमा र फिनोभेसनमा पनि बेसिकली हामीले हेर्न खोजेको चाहिँ डिजिटल फिनोभेसन एन्ड बियोन्ड फर डिजिटल सोसाइटीको लागि डिजिटल नेपालको लागि चाहिँ के कस्तो कुराहरू गर्नुपर्छ भन्ने कुरा र अहिले अन्तिम हामी दुई वक्ताहरू मभन्दा अगाडिको वक्ताहरू यहाँ फोटो अलिकति तपाईँले देखिराख्नु भएको छ सो हजुरहरूले मेरो हतार बुझ्नु भएको छ होला यो फोटो पनि मैले अपडेट गरिरहेको छु सो हामीसँग नागेश बडु सर र विवेक सरले अलिकति स्थानीय र प्रादेशिक र सङ्घीय तहमा चाहिँ डेटाको अहिले कस्तो अवस्था छ र ई गभर्नेन्स र डिजिटल गभर्नेन्सको अवस्था के छ भन्ने कुरामा राख्नुभयो भने विवेक सरले डिजिटल लिडरसिपलाई अगाडि कसरी बढाउन सकिन्छ भन्ने अबको म पछिको सेसन हामीसँग श्रीमान सचिवज्यूहरू हुनुहुन्छ र श्रीमान सचिवज्यूसँग हामीले चाहिँ अबको बाटो के हो त अबको टेकवे के हुनसक्छ भन्ने कुरामा अबको संवादको लागि म हाम्रो आजको संवाद होस्ट समथा बाज्यूलाई अबको होस्ट सेसन फेरि हस्तान्तरण गर्छु धन्यवाद सँगसँगै विभिन्न सेसन अन्तर्गत भर्खरै अघि केही घण्टा अघि मात्रै अनिल केसरी शाहले किनोट स्पिच दिनुभएको थियो भने अनिल कुमार दत्तले पनि आफ्नो प्रेजेन्टेसन दिएर जानुभएको थियो अबको हाम्रो अर्को सेसन रहेको छ पेभिङ द वे फर डिजिटल ट्रान्सफर्मेसन इन नेपाल की एक्सन पोइन्ट्स डिजिटल नेपालको अवधारणा पुरा गर्नका लागि के कस्ता पाइला हामीले सार्नुपर्छ पूर्वाधारहरू कसरी बनाइनुपर्छ हामी कहाँ छौँ र अबको बाटो तय गर्नका लागि हामी कुन रणनीतिमा टेकेर त्यो गन्तव्यमा पुग्न सकिन्छ यसै विषयमा हाम्रो छलफल केन्द्रित रहनेछ र यो संवादको मोडरेटर हुनुहुन्छ डाक्टर राजीव सुब्बा आइसिटी एक्सपर्ट म उहाँलाई आमन्त्रण गर्न चाहन्छु यसै गरी हाम्रो यो छलफलमा रिसोर्स पर्सनका तर्फका रूपमा हुनुहुन्छ डाक्टर वैकुण्ठ अर्याल Secretary, Ministry of Communication and Information Technology, कृपया अगाडि स्टेजमा आइदिनु होला यसै गरी हामीसँग हुनुहुन्छ मिस्टर केवल प्रसाद भण्डारी मेम्बर सेक्रेटरी नेसनल प्लानिङ कमिसन गभर्नमेन्ट अफ नेपाल र हामीसँग हुनुहुन्छ मिस्टर अर्जुन प्रसाद पोखरेल सेक्रेटरी मिनिस्ट्री अफ इन्डस्ट्री कमर्स एन्ड सप्लाइज यसै गरी हामीसँग प्यानलिस्टका रूपमा हुनुहुन्छ मिस्टर विष्णु अग्रवाल प्रेसिडेन्ट CNI, यसै गरी हामीसँग हुनुहुन्छ मिस्टर दिपेश विष्ट IT एक्सपर्ट टु अनरेबल प्राइम मिनिस्टर अफ नेपाल गभर्नमेन्ट अफ नेपाल प्रधानमन्त्रीका लागि IT विज्ञका रूपमा हुनुहुन्छ र अबको सेसन डिजिटल नेपालको अवधारणा पुरा गर्नका लागि हामी कसरी अगाडि बढ्नुपर्छ यही विषयमा केन्द्रित रहेर हामीले छलफल अगाडि बढ्नेछौँ अबको यो फ्लोर म डाक्टर राजीव सुब्बालाई हस्तान्तरण गर्दै सेसन सञ्चालनका लागि पनि अनुरोध गर्न चाहन्छु धन्यवाद हस् थ्याङ्क यू भेरी मच नमस्कार मैले एउटा धृष्टता गरेँ म यहाँ आइटी एक्सपर्टको मात्र हैसियतमा छैन इन्फो डेभलपर्स कम्पनीको म चिफ अपरेटिङ अफिसरको रूपमा पनि यहाँ अहिले चाहिँ सेसनमा म बसेको छु त्यति चाहिँ मैले धृष्टता गरेँ आयोजक वर्गलाई म सबै सरहरूलाई स्वागत गर्छु कार्यक्रममा किनभने हामी यो सेसनमा जुन गइरहेछौँ यो सेसन चाहिँ एक्चुअली इट विल पेभ द वे भन्ने हाम्रो उद्देश्य हो हामीसँग 45 मिनटको समय छ एन्ड आई बेग यर पार्डन विथ द फरेन डिस्टिङ्ग्विस गेस्ट बिकज आई थिङ्क दिस इज वान अफ द क्रक्स अफ द issue that we are trying to figure out. So I'd like to put down in the language that everybody feels comfortable. If there is an interchange of a language we can fluently speak, we will do that. And we'd like to thank you and welcome to the Chinese friends as well. म इस्यु चाहिँ कहाँबाट सुरु गर्न चाहेँ भने खास गरिकन हामीले नेपालको सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिले अथवा डिजिटल प्रविधिले एक क्रान्ति गर्छ भन्ने जेनेरेसनको व्यक्ति म पनि हुँ करिब हामी 25-30 वर्ष अगाडिदेखि यो कुरा गरिरहेको छौँ र अहिले पनि हामी त्यही कुरा गरिरहेछौँ वास्तवमा
25-30 वर्ष अगाडि हाम्रो एउटा नारा थियो पुटिङ नेपाल इन द ग्लोबल आइटी म्याप भन्ने, अहिले पनि पुटिङ नेपाल अन द डिजिटल म्याप मात्रै भनेको छैनौँ, कुरा उस्तै छ। केही प्रगति अवश्य भएको छ। यसै सन्दर्भमा मैले यहाँहरूलाई एउटा प्रश्न राख्न चाहेँ फिल्डमा सररमा जानुभन्दा अगाडि, यहाँहरूमध्ये कतिजनाले पेमेन्टमा क्युआर कोड प्रयोग गरेर आफ्नो काम चाहिँ पेमेन्ट गर्नुहुन्छ? क्यान यु रेज ह्यान्ड प्लिज? थ्याङ्क यू। इट सिम्स एभ्री वान। यही क्राउडमा कतिजनाले गभर्मेन्ट सेवा लिनको लागि डिजिटल प्लेटफर्म युज गरेर गर्नुहुन्छ? वेल, द्याट इज भेरी लेस। त्यस कारणले प्रश्न छौँ कि केही सेक्टरमा हाम्रो प्रगति ट्रेमेन्डस भइसकेको अवस्था छ भने केही सेक्टरमा हामी अझै लाइन बसेर लिन्छौँ। केही समय अगाडिको कुरा हो, सीता पाइलाको ड्राइभिङ लाइसेन्स लिने सरकारी कार्यालयमा मसँग फोटो पनि थियो त, मैले देखाउँछु भनेको, तर आज त्यति धृष्टता चाहिँ मैले गर्न चाहिनँ। त्यहाँ टोकन लिएर ड्राइभिङ लाइसेन्स लिनेहरूले टोकन लिएर त्यो ढुङ्गा चाहिँ राखेर लाइन बनाएको पिक्चर कसैले देख्नुभयो होला। हामी अहिले पनि कता कता त्यो ठाउँमा छौँ हामी। त्यस हुनाले अब मैले यो सरहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने सम्बन्धमा पहिलो प्रश्न चाहिँ म यसरी राख्न चाहेँ, यो अबको बाटो समात्ने पेभिङ द वे डिजिटल ट्रान्सफर्मेसनको जुन हामी कुरा गर्दैछौँ, पेभिङ द वेको सन्दर्भमा हजुरहरूको आफ्नो सेक्टरबाट होइन, हजुरको आफ्नो सेक्टरबाट अथवा सम्बन्धित मन्त्रालयबाट यो चाहिँ कसरी गर्न सकिन्छ अथवा प्राइभेट सेक्टरबाट कसरी गर्न सकिन्छ भन्ने कुरालाई मैले उहाँहरूबाट प्रश्न गर्न चाहेँ। र म पहिला हाम्रो सिएनआईबाट आउनुभएको अग्रवाल सरबाट सुरु गर्न चाहेँ। प्राइभेट सेक्टरको खास गरिकन डिजिटल कन्टेक्स्टमा के धारणा छ, छोटोमा 2-3 मिनटमा भनिदिनु होला, अनि त्यसपछि फेरि हामी सेकेन्ड राउन्ड क्वेसनमा जाँदाखेरि त्यसलाई फेरि मैले चाहिँ म समात्ने प्रयास गर्नेछु। प्लिज। धन्यवाद। होइन, माइक छ त्यहाँ हजुर, माइक युज गर्नु। धन्यवाद राजीवजी। सर्वप्रथम त म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु कि यस्तो एउटा आइटीसँग सम्बन्धित डिजिटलाइजेसनसँग सम्बन्धित यो कार्यक्रम गर्नुभएकोमा, त्यो पनि एकदम ग्रान्ड स्केलमा गर्नुभएकोमा, किनकि हामीले विश्वास छ प्राइभेट सेक्टरलाई पनि यो के विश्वास छ भने यो भविष्यको आउने दशक या यही दशक भनौँ भविष्यमा डिजिटलाइजेसनको आइटीसँग सम्बन्धित र हाम्रो प्रविधिसँग सम्बन्धित यो दशक हुन्छ। यसमा जसले फड्को मार्न सक्यो त्यो यो दशकमा पनि अगाडि बढ्न सकिन्छ, त्यो हामीहरूको विश्वास छ। म एउटा सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, नेपाल सरकारलाई। उहाँहरूले जुन एउटा 2019 सालमा जुन एउटा डिजिटल नेपालको जुन कन्सेप्ट लिएर आएका छन् र त्यसलाई त्यो अवधारणालाई अगाडि बढाइराखेका छन्, मलाई लाग्छ कि त्यो एउटा आवश्यकताको पनि कुरा छ। यसले के छ कि एउटा सिस्टममा ट्रान्सपेरेन्सी ल्याउँछ, एफिसियन्सी ल्याउँछ र यसैको साथमा लगानीलाई पनि प्रोत्साहन गर्छ, यो हामीहरूको विश्वास छ। आजको दिनमा प्रविधिको क्षेत्रमा आइटीको सेक्टरमा धेरै अपर्च्युनिटिजहरू छन्, अवसरहरू छन्। यो नेपालको हामीहरूको एउटा टोपोग्राफीले पनि होला, वेदरले पनि होला। आजको दिनमा चाहे त्यो आइटी सेक्टरमा हामीहरूले कुरा गरौँ या हामीहरूले डेटा सेन्टरको लागि कुरा गरौँ या इभन क्रिप्टो माइनिङको बारेमा कुरा गरौँ, यहाँ नेपालमा यसको लागि ठुलो सम्भावना भएको देश हो। मलाई यो पनि विश्वास छ आज जुन नेपालले समस्या भोगिराखेका छन्, जस्तो के छ कि तरलताको समस्या छ, फेरि ब्यालेन्स अफ पेमेन्टको समस्या छ, रोजगारीको समस्या छ, कहीँ न तो कहीँ यसको जवाफ जुन छ डिजिटलाइजेसनमा र आइटी सेक्टरमा हामीले पाउन सक्छौँ जस्तो मलाई लाग्छ। यसमा अझै डिटेलमा म फेरि नेक्स्ट चरणमा कुरा गरौँला, तर यसमा हामीहरूलाई पुरा विश्वास छ कि डिजिटलाइजेसनमा आइटीमा हामीहरूको जुन समस्या आज भोगिराखेका छौँ, रिसोर्सको समस्या भोगिराखेका छौँ, यसको जवाफ यसैबाट आउनेछ भनेर हामीहरूले पुरा विश्वास छ। धन्यवाद। थ्याङ्क यू अग्रवालजी। अब म यो राउन्डमा चाहिँ उहाँहरूकोबाट म 3-3 मिनटमा लिइसकेपछि
अनि फेरि बिचमा हामी केही डिस्कसन गरेर हामी कसरी अगाडि बढ्न सक्छौँ भन्नेमा आउँछु। दिपेशजी, मैले यहाँलाई आग्रह गरेँ प्रधानमन्त्रीको कार्यालयतर्फबाट एज अ प्राइम मिनिस्टर एडभाइज टु द प्राइम मिनिस्टर, वाट आर योर थट्स अन द टपिक द्याट वी आर डिस्कसिङ राइट नाउ? यसको यो यस्तो रहेछ कि 3 मिनट प्लिज। खास गरिकन प्रधानमन्त्रीको कार्यालयबाट तपाईँ जहाँ हुनुहुन्छ, आइटी सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, प्रधानमन्त्रीकै सामान्य प्रधानमन्त्रीको यस दृष्टिकोण के छ र त्यो कार्यालयको दृष्टिकोण के छ? यो डिजिटल ट्रान्सफर्मेसनमा जुन कुराहरू गरिरहेछौँ, योजनाहरू के छन् अथवा केही कार्यक्रमहरू छ, त्यो भनिदिनुहोस् भनेर मेरो अनुरोध। धन्यवाद डाक्टर साहब। यहाँ उपस्थित सम्पूर्ण महानुभावमा नमस्ते। प्रधानमन्त्री कार्यालयको यो विषयमा के कार्यक्रमहरू छ, के धारणा छ भनेर यहाँले भन्नुभयो। सचिवजीहरू यहीँ नै हुनुहुन्छ। सरकारको तर्फबाट उहाँहरूले गरिरहनुभएका कति कुरा, कति इनिसिएटिभ्सहरू त छँदै नै छन्। तर 10 वर्ष अगाडि HLCIT भन्ने संस्था थियो, त्यो डिजल्भ भयो। डिजल्भ भइसकेपछि सबैले अहिले फिल गरेको कुरा चाहिँ के हो भने कुनै एउटा गार्जियनसिप गर्ने संस्था यो देशमा आइटीको सेक्टरमा नभइकन चाहिँ यो जति पनि समस्याहरू छ त्यो समस्यालाई कोअर्डिनेटेड हिसाबले समाधान गर्न सकिँदैन भन्ने कुरा विभिन्न फोरमबाट आइरहेकै छ। र त्यो आइरहेको कुरालाई प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले अत्यन्त सिरियस ढङ्गले त्यसलाई लिनुभएको छ। र अब प्रधानमन्त्रीज्यूको अग्रसरतामा र प्रधानमन्त्रीज्यूको उहाँले हामीलाई निर्देशन दिनुभए अनुसार चाहिँ नेपाल सरकारले चाँडै नै त्यस्तै एउटा हाई लेभलको एउटा कमिसन गठन गर्दैछ र त्यो गठन गर्ने प्रक्रिया निकै अगाडि बढिसकेको छ। त्यसलाई फर्मलाइज गर्न बाँकी छ। अहिले हामीले प्राइम मिनिस्टरको अफिसबाट यो गरिरहेका छौँ र अब आउने जुन आर्थिक वर्ष छ त्यो आर्थिक वर्ष सायद त्यसको सुरुवातसम्ममा हामी केही रिजल्टसम्म पुग्छौँ। अब यसको आवश्यकता किन पर्यो भन्ने कुरा त यहाँहरूले सबैले रियलाइजेसन गरिसक्नु भएको छ। आजको कार्यक्रमको यो कार्यक्रमको टाइटल पनि डिजिटल नेपालसँग सम्बन्धित छ। डिजिटल नेपालको फ्रेमवर्क बनेको छ। डिजिटल नेपालको फ्रेमवर्क बनिसकेपछि डिजिटल नेपालको 8वटा पिलरहरूमध्ये कुन पिलरमा हामीले कति काम गऱ्यौँ भन्ने कुराको सबैले आफ्नो किसिमको एउटा रियलाइजेसन छ। सञ्चार मन्त्रालयले यसलाई अत्यन्त अग्रसर ढङ्गले अगाडि बढाएकै हो। तर समस्या के हुन्छ, के हुँदो रहेछ भने सञ्चार मन्त्रालय लगायत अरू पनि मन्त्रालय यो यसमा इन्भल्भमेन्ट हुनुपर्ने भएकोले त्यो एउटा अम्ब्रेला अर्गनाइजेसनले त्यसलाई गभर्न गर्न सक्यो, त्यसलाई इन्फोर्स गर्न सक्यो भने मात्र यसको स्पिड अप हुन्छ भन्ने हो। र एउटा कुरा मैले अहिले अनुभूति गरेको चाहिँ के हो भने हिजो मनोहर सरले पनि भन्नुभएको थियो, देयर इज द डिफरेन्स बिट्विन चेन्ज एन्ड ट्रान्सफर्मेसन। परिवर्तन र रूपान्तरणको बिचमा फरक छ र परिवर्तन र रूपान्तरणको बिचमा सधैँ सङ्घर्ष पनि हुँदो रहेछ। परिवर्तन र रूपान्तरणको बिचको सङ्घर्ष के हो भने परिवर्तनले त्यसको स्पिड स्लो, त्यो परिवर्तनले चेन्ज त त्यसले चाहिँ केही प्रोग्रेस होस् भन्ने चाहेको त हुन्छ तर त्यो स्लो हुन्छ। रूपान्तरणले पनि चेन्ज चाहेको हुन्छ तर त्यो फास्ट हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन चेन्ज र ट्रान्सफर्मेसन बिचको जुन ग्याप छ, डिजिटल नेपाल फ्रेमवर्क अझै स्पिडमा बढाउनको लागि चेन्जबाट ट्रान्सफर्मेसनमा जान जरुरी छ। हामीले अहिले त्यसमै अवसरबाट लागिरहेको Thank you. I think we should give you a big applause that what we are demanding for the high level commission for IT is coming to a reality. I hope it will come. त्यो जुन संस्था एउटा छ त्यो संस्था चाहिँ बलियो र कार्य गर्न सक्ने, कार्यान्वयन गराउन सक्ने एउटा रेगुलेटरको हिसाबले, अथोरिटीको हिसाबले आओस् भन्ने पनि हाम्रो चाहना हो, पक्कै पनि हो। अब मैले सरको प्रश्न गर्ने सम्बन्धमा चाहिँ म यसपछि नेसनल प्लानिङ कमिसनमा जान चाहेँ। सर केवल सर, नेसनल प्लानिङ कमिसनको जुन एउटा चाहिँ आफ्नो क्षेत्र छ अथवा नेपालकै विकासको उसमा चाहिँ कन्ट्रिब्युसन छ, त्यहाँ चाहिँ आइटीको भूमिका अथवा डिजिटल टेक्नोलोजीको भूमिका अथवा डिजिटल ट्रान्सफर्मेसनमा के हुन्छ त्यसमा प्रकाश पारिदिनुहोस् न सर, एकदम छोटोमा टु द पोइन्ट सर। हजुर 3 मिनट्स। धन्यवाद सुब्बाजी। राष्ट्रिय योजना आयोगले नेपालको आवधिक योजना र दीर्घकालीन सोचमा काम गर्छ। मुख्यतः वार्षिक बजेट विकास कार्यक्रमहरूमा उसको रोल अहिले अलिक कम हुन्छ, पहिला अलिक बढी थियो। र 15औँ योजनाले नेपाललाई एउटा कन्ट्री विथ इन्फर्मेसन टेक्नोलोजी, नेपाल चाहिँ सूचना प्रविधि सम्पन्न मुलुकको रूपमा यसलाई दूरदृष्टि राखेको छ र त्यसै अनुसार काम भएको छ। र त्यही सिलसिलामा सबै मन्त्रालयहरूले गर्ने कामहरू र यो डिजिटल नेपाल फ्रेमवर्कलाई कार्यान्वयन गर्ने
यसमा काम गरिरहेको छ। राष्ट्रिय योजना आयोगको मुख्य काम संयोजनकारी हो, मन्त्रालयहरू बीचका नीति कार्यक्रमहरूमा संयोजन गर्ने, दोहोरोपना हुन नदिने र यसलाई एकअर्कामा त्यो मिलाएर समन्वय गरेर लैजाने हो र त्यसैमा हामीले काम गरिरहेका छौँ। र हामी कहाँ यो डिजिटल इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिको विषयमा भएका कामहरू सुरुवाती चरणमै छन्। अहिलेसम्म जति उपलब्धि भएको छ सूचना प्रविधिको प्रयोग गरेर योभन्दा बढी उपलब्धि लिन सकिन्छ, तर हामीले लिन सकेका छैनौँ। हाम्रो कन्फरेन्सकै विषय छ ट्रान्सफर्मेसन, रूपान्तरण र चेन्ज, परिवर्तन भन्ने विषय फरक छ भनेर अघि विष्टजीले भनिसक्नु भएको छ। ट्रान्सफर्मेसन भनेको चाहिँ अलिक गहन विषय छ। यो चाहिँ आजको भोलि चाहिँ दिन र रात मात्रै हुन्छ, चेन्ज हुनको लागि समय चाहिन्छ। आजको भोलि दिन र रात मात्रै हुन्छ। ट्रान्सफर्मेसन भनेको चाहिँ एउटा लार्भाबाट पुतली बन्ने प्रक्रिया हो। मेटामोर्फोसिस भयो भने ट्रान्सफर्मेसन हुन्छ। हामीले नेपालको समग्र शासकीय प्रणाली, व्यक्तिगत सेवा प्रवाह र मान्छेको नागरिकको जुन आवश्यकता छ त्यसलाई डिजिटल्ली प्रभावित काम गर्न सक्ने बनायौँ भने ट्रान्सफर्मेसन हुन्छ, नभए हुँदैन। र प्लानिङ कमिसनले अहिले पनि डिजिटल नेपाल फ्रेमवर्क लगायत अन्य सबै कामहरूमा कसरी आम सेवा वितरणलाई राम्रो गर्न सकिन्छ त्यसैमा केन्द्रीकृत भएर काम गरिरहेको छ। तर यसमा हामी ढिलो भइरहेका छौँ, किनभने यो समस्या हुँदो रहेछ। हामी आम रूपमा त्यो परिवर्तनको एउटा भय हुने रहेछ, नयाँ कुराहरू लिन सकिन्न। राजीवजीले अघि भन्नुभयो डिजिटल सर्भिस त छ, तर लाइसेन्सको क्यूको लागि ढुङ्गामा राखिराखेका छन् मान्छेले आफ्नो चिट। किन राखेको? सरकारको समस्या हो? होइन। किन राखेको? कम्प्युटरको समस्या होइन। किन राखेको? नेटवर्किङको समस्या होइन, भेन्डरको समस्या। त्यसले राम्रो सर्भिस किन नदिएको? राम्रो त्यो टेक्नोलोजी किन नदिएको? ताकि त्यो किन हर्डल हुन्छ? किन हरेक दिन बन्द हुन्छ? मालपोतमा किन बन्द हुन्छ? इमिग्रेसनमा किन बन्द हुन्छ? सर्भिस किन चल्दैन? होइन। ट्याक्सको 20-21 गतेदेखि किन बन्द हुन्छ? 25 गते भ्याटको कारणले गर्दा पुरै सर्भर किन डाउन हुन्छ? सरकारको समस्या होइन। लो क्वालिटी सर्भिस किन हुन्छ? किन लो क्वालिटी सर्भिस प्रोभाइड गर्छ? फेसबुकको सर्भर त कहिल्यै बन्द हुँदैन, ट्विटरको सर्भर त कहिल्यै बन्द हुँदैन, यातायातको सर्भर किन बन्द हुन्छ? सो क्वेसन यहाँनिर छ। त्यसैले सरकार एक्लैले अथवा प्राइभेट सेक्टर एक्लैले अथवा आइटीको एक्सपर्ट एक्लैले यो ट्रान्सफर्मेसन गर्न सम्भव छैन। हाम्रो सर्भिसमा क्वालिटी, स्ट्यान्डर्ड, टेक्नोलोजी हामीले राम्रो लिन सक्यौँ भने रूपान्तरण हुन्छ, नभए गाह्रो छ। हस्, थ्याङ्क यू सर। म अब यसपछि MOICS का सचिवज्यू अर्जुन सरका जान चाहेँ। मन्त्रालयको तर्फबाट हजुरले केही आफ्नो धारणाहरू राखिदिनु हुन अनुरोध। धन्यवाद। यहाँहरू सबैमा नमस्कार छ। अघि सरले सुरु गर्नुभयो, म त्यही उदाहरणमा रिपिट गर्न चाहन्छु। सरकारका धेरै प्राथमिकता क्षेत्रहरू हुन्छन् र सरकारले आफ्नो रिसोर्सलाई त्यही अनुसार प्राथमिकीकरण गर्नुपर्छ र प्राइभेट सेक्टरले आफ्नो रिसोर्समा भएर आफ्नो एउटा प्रायोरिटीको क्षेत्रमा अगाडि जाने हो। त्यस हुनाले सरकारले गरेन भन्ने कुरामा म फरक मात्र राख्छु। सुरुमै सरकारले गरेको छ, गरेको छैन भने आज हामी यही डिजिटल मिन्सहरू प्रयोग गरेर यहाँबाट यत्रो सन्देश दिइरहेछौँ, यत्रो सेवा दिइरहेछौँ र सरकारी स्तरमा पनि थुप्रै चाहिँ हामीले सुधार गरेका छौँ। यसलाई हामीले स्वीकार्नुपर्छ, तर पर्याप्त छैन भन्ने कुरामा म पनि सहमत छु। त्यसो हो भने आजको आवश्यकता के हो भने यो निजी क्षेत्रले गर्यो, सरकारले गर्यो गरेन भन्ने कुरा होइन। आजको आवश्यकता भनेको डिजिटल ट्रान्सफर्मेसनको लागि हाम्रो कोलाबोरेसन आवश्यक छ। हामी निजी क्षेत्र र सरकारी क्षेत्रको कोलाबोरेसनको आवश्यकता छ। मैले यो भनिरहँदाखेरि हामी कहिलेकाहीँ कस्तो भने एक सेक्टरबाट चाहिँ हामी डेभलपमेन्ट अगाडि बढ्छ भन्ने मान्यता राख्छौँ। त्यो होइन। डेलिभरी एजेन्ट र रिसिपिएन्ट साइड दुइटैको सँगै चाहिँ क्षमता विकास गऱ्यौँ भने मात्रै ट्रान्सफर्मेसन सम्भव छ। तपाईँलाई मैले एउटा उदाहरण दिन्छु। हामीले चाहिँ पासपोर्टमा चाहिँ पासपोर्टदेखि लिएर सारा चाहिँ हामीले MRP पासपोर्ट पनि भन्यौँ। हिजो एउटा चाहिँ युवाले 10 रुपियाँमा एउटा फर्म आफै भर्थ्यो, अहिले कतिजनाले आफै चाहिँ डिजिटल मिन्स प्रयोग गरेर पासपोर्ट लिनुभएको छ। त्यसो भने कहिलेकाहीँ हामीले रिफर्म गर्दाखेरि ती कुरालाई हेर्नुपर्छ। रिफर्मले गुणस्तर र कस्ट घटाएन भने त्यो रिफर्मको अगाडि जान सक्दैन। मैले यसरी हेरिरहेको छु। त्यसो हुनाले मैले उद्योगमा बसेर यो कुरा गरिरहँदा यहाँलाई अलिकति नमिठो पनि लाग्न सक्ला, तर होइन, मैले सुधारको लागि यो कुरा बोलेको छु। र म के भन्छु भने अबको चाहिँ डिजिटल ट्रान्सफर्मेसनको रिफर्म भनेको, अबको वे फरवर्ड भनेको कोलाबोरेसन हो, ट्रस्ट हो। कोलाबोरेसन ट्रस्टबाट अगाडि जानुपर्छ। हामी त्यसको लागि तयार छौँ। तपाईँ निजी क्षेत्रको साथीहरूसँग यो ICTलाई हामी इन्डस्ट्रीको रूपमा विकास गर्न खोजिरहेछौँ र थुप्रै युवाहरूलाई यसमा हामी इङ्गेज गर्न खोजिरहेछौँ। सरकारको नीति बजेट कार्यक्रमबाट नि त्यतापट्टि कार्यक्रम आएको यहाँहरूले हेर्नु पऱ्यो। त्यसमा हामी
पदाधिकारीहरू पनि केही हदसम्म तपाईँहरूले त्यहाँ अघिल्लो भन्नु लिडरसिपको चाहिँ रोल हुन्छ भने त्यो रोल हामीलाई थाहा छ र त्यो रोलमा हामीले सक्दो चाहिँ आफ्नो भूमिका खेल्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सर, द्याट वाज अ गुड पोइन्ट। कोलाबोरेसनमा जानुपर्छ, त्यो बाहेक अब हामीसँग अप्सन छैन होइन। त्यसपछि म अब हाम्रो फोकल मन्त्रालय डाक्टर वैकुण्ठ अर्याल सरलाई मैले फ्लोर दिन चाहेँ। 3 मिनट सर। क्वेसन त छैन है? छैन सर अहिले। धन्यवाद डाक्टर साहब। सबैलाई सायंकालीन नमस्कार। अब कतिपय कुरोहरू साथीहरूबाट आएको छ। हिजो मैले अलिकति बोल्ने चरणमा पनि भनेको थिएँ 2-3वटा कुरोहरू चाहिँ यसका प्रिरिक्विजिट्सहरू छन्, पूर्व शर्तहरू स्वाभाविक रूपमा छन्। पहिलो कुरो चाहिने भनेको डिजिटल फाउन्डेसन हो। ट्रान्सफर्मेसन गर्नको लागि फाउन्डेसन चाहियो, त्यो फाउन्डेसन डेभलप गर्ने भन्नेमा एउटा पाटो हो। अलिकति सुरुवात भएको छ, यहाँहरूले भन्नुभएको जस्तो सुरुवात भयो तर खोइ त देखिँदैन त्यसको रिजल्ट भन्ने कुरो चाहिँ हो। किन चेन्ज केही समय लाग्छ, अलिकति समय लाग्छ, ट्रान्सफर्मेसनलाई झन् बढी समय लाग्छ नै। त्यो प्रत्येकको एडाप्टेबिलिटी पनि त्यही अनुसार डेभलप हुनुपर्ने हुन्छ। त्यसैले एउटा डिजिटल फाउन्डेसनको कुरो भयो। दोस्रो कुरो चाहिँ के त भन्दाखेरि योसँग सम्बद्ध ह्युमन रिसोर्सको डेभलपमेन्ट पनि त्यतिकै आवश्यक हुँदो रहेछ। आज बिहान पनि हामी एकछिन निजी क्षेत्रसँग बसेका थियौँ, कस्तो छ त अवस्था भनेर हेर्दाखेरि हामी कहाँ प्रतिवर्ष कति ग्रेजुएट आउँछन् आइटीको भन्दाखेरि लेस देन 10,000, जुन चाहिँ नि अरू मुल्कमा हेर्ने भनेदेखि पर क्यापिटामा हेर्ने भनेदेखि असाध्यै न्यून हो यो होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ त्यो डिजिटल उसको लागि आवश्यक पर्ने ह्युमन रिसोर्समा कति धेरै लगानी गर्न सकेका छौँ, कति धेरै डेभलप गर्न सकेका छौँ, त्यो एउटा पाटो पनि हुँदो रहेछ। त्यसमा पनि हाम्रो फोकस छँदैछ। तेस्रो भनेको चाहिँ अघि जुन उद्योग मन्त्रालयका सचिवले भन्नुभयो नि, हामीले सबै सर्भिसहरू डिजिटलले दिने त भन्छौँ, तर त्यो सबै चलाउन जान्ने चाहिँ छौँ कि छैनौँ त फेरि भनेपछि त्यसको डिजिटल लिटरेसीको जुन कुरोहरू हिजो पनि मैले भनेको थिएँ त्यो पाटोमा पनि सँगसँगै लैजानुपर्छ। अब यो लैजानलाई अघि कुरो आएको जस्तो फेरि सरकार एक्लैले अथवा निजी क्षेत्र एक्लैले अथवा चाहिँ यो आइटीको फिल्डमा भएको जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको मात्रै प्रयासले चाहिँ पक्कै पनि हुँदैन। त्यसैले यो जोइन्ट एफोर्ट हो। जोइन्ट एफोर्टले ट्रान्सफर्मेसन गर्न सकिन्छ। व्यक्तिले कुनै कुनै कुरो चेन्ज गर्न सक्ला, तर ट्रान्सफर्मेसनलाई चाहिँ जोइन्ट एफोर्ट चाहिन्छ। लिड चाहिँ गर्ने हो, सरकारले अलिकति लिड गर्न खोजेको हो, डिजिटल नेपाल फ्रेमवर्कबाट त्यही नै गर्न खोज्या हो। तर डिजिटल नेपाल फ्रेमवर्क कस्तो भयो त भन्दाखेरि इट्स ओन्ली अ फ्रेमवर्क होइन। यसको चाहिँ नि सबैले त्यो 80वटा जुन इनिसिएटिभ्सहरू छन् त्यो डिफ्रेन्ट सेक्टर्समा छन्। त्यो सेक्टर भनेको फेरि सरकारका मन्त्रालय मात्रै होइनन्, त्यो सेक्टरसँग आबद्ध भएका सबैजना चाहिँ नि सबै संस्था सबै चाहिँ व्यक्ति पनि त्यो हुन्छ। त्यसैले गर्दाखेरि एउटा जोइन्ट एफोर्टबाट अगाडि बढ्यो भनेदेखि त्यो गर्न सकिन्छ जस्तो लाग्छ। मन्त्रालयको पहल चाहिँ त्यही नै हो। हामी चाहिँ त्यही हिसाबमा अलिकति अवेर पनि गर्ने, अलिकति डिजिटल लिटरेसीलाई व्यापक रूपमा लैजाने, डिजिटल फाउन्डेसनलाई स्ट्रेन्थन गर्ने र सँगसँगै त्यसको क्वालिटी पनि त्यही अनुसार इन्स्योर गर्ने भन्ने पक्षमा चाहिँ छौँ। केही समस्याहरू छन्, अघि केवल सरले भन्नुभयो नि किन अरूका चाहिँ नि सर्भर कहिले डाउन हुन्नन्, हाम्रा सर्भर चाहिँ नि प्रत्येक दिन डाउन हुन्छ अनि प्रत्येक दिन चाहिँ हामी सर्भिस दिन सक्दैनौँ भन्दाखेरि हो त्यसको गुणवत्ता पनि भएन क्या हामी कहाँ। हामीले त्यो टेस्ट गर्ने त्यो चाहिँ नि सर्टिफाई गर्ने मेकानिजम पनि भएन। हामीले हाम्रै सरकारी अफिसमा अथवा यहाँहरूको मध्ये कतिमा चाहिँ नि जुन विन्डोजहरू अथवा चाहिँ नि जुन विन्डोजभित्रका अरू सफ्टवेयरहरू छन् कति चाहिँ नि जेन्युन चाहिँ नि त्यहाँ राख्छौँ भन्ने क्वेसन नै सबभन्दा पहिला त्यहीँबाट सुरु हुँदो रहेछ कि हामीले आफैले हामी सरकारी अफिसमा पनि पाइरेटेड अन्यत्र पनि सबै पाइरेटेड राख्छौँ अनि त्यसपछि त्यहाँबाट सुरु हुन्छ हाउ एफिसियन्टली वी आर वर्किङ, हाउ चाहिँ नि अब टेक्नोलोजीसँग साबी चाहिँ हुने तर टेक्नोलोजीको त्यो गुणवत्तालाई चाहिँ कायम गर्न नसक्ने हो भनेदेखि समस्याहरू आइराख्छ। त्यसैले यो सबै पाटोहरूमा चाहिँ अलिकति जोइन्टली जानुपर्छ भन्ने हो। हाम्रो फोकस चाहिँ फाउन्डेसन, लिटरेसी अनि त्यसपछि एक्सेसिबिलिटी बढाउने भन्ने कुरो हो। र कोलाबोरेसनको लागि त हिजो मान्य मन्त्रीज्यूले पनि भन्नुभएको थियो, मैले पनि भनेको थिएँ हामी निजी क्षेत्रसँग सधैँ सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। थ्याङ्क यू। सहकार्य बिना सम्भव छैन, हामीले यो बुझेका छौँ। नेपाल जस्तो देशमा रिसोर्सेसको प्रब्लम छ, कोअर्डिनेसन, कोलाबोरेसन र कोअप्टेसनमा जानुपर्ने अवस्था छ। म अब केही क्रुसियल इन्डस्ट्रीका क्रुसियल मुद्दाहरूमा जान चाहेँ जसले डिजिटल फ्रेमवर्कलाई जुन हामीले एउटा धारणा राखेका छौँ, एउटा अभियान चलाइरहेछौँ, होल राष्ट्र नै यसप्रति लागेको अवस्थामा चाहिँ एउटा हामीलाई खट्केको कुरा के इन्डस्ट्रीमा भने हामीले मेक इन नेपाल भन्ने कन्सेप्ट अगाडि सारिरहेछौँ होइन। नेपालमा बनेका प्रडक्टहरू चाहिँ लाई प्रमोट गरौँ भन्ने हाम्रो एउटा धारणा छ, चलिरहेछ, क्याम्पेन चलेको छ। तर जब बजेट आउँछ अथवा सरकारको तर्फबाट कुरा आउँछ लोकल कम्पनीहरूलाई सपोर्टमा अलिकति कतै कतै खट्केको जस्तो फिल हुन्छ भन्ने कुरा छ।
उदाहरणको लागि कोर ब्याङ्किङ सिस्टम अथवा कुनै पनि प्रणालीहरू हामी आफै उत्पादन गर्न सक्छौँ। कम्पनीहरूले गरिरहेको अवस्था छ। हामीसित पुमोरी, इन्फिनिटी, रिमपावर अरू पनि ब्रान्डहरू छन् जुन चाहिँ मार्केटमा छ, ब्याङ्कले प्रयोग गरिरहेछ, सहकारीहरूले प्रयोग गरिराखेको छ। तर त्यही सन्दर्भमा विदेशबाट पनि यहाँ सफ्टवेयरहरू आउँछ। जस्तो करिब 20 देखि 25 मिलियन US डलर ब्याङ्किङमा प्रयोग हुने कम्पनीहरू बाहिरबाट आउँछ। त्यसको वर्षको क्यालकुलेसन गर्ने हो भने आफै अन्दाज गर्न सकिन्छ र विगत 25-30 वर्षदेखि यो सफ्टवेयरहरू नेपालमा आइरहेको अवस्था छ र यसले कति पैसा हाम्रो बाहिर जान्छ भन्ने पनि देखाउँछ। भने त्यो एउटा पाटो आफ्नो ठाउँमा छ। तर लोकल सफ्टवेयर कम्पनीहरूले जुन आफ्नो प्रपर्टी उहाँहरूले बनाइराख्नु भएको छ उनको लागि सपोर्ट कसरी गर्न सकिन्छ र खास गरिकन इन्टेलेक्चुअल प्रपर्टीमा इन्डियालाई अहिले के प्रब्लम भयो भने आउटसोर्स कम्पनी लिएर आयो, राम्रो भयो, इकोनोमीमा पैसा आयो, इम्प्लोइले भनौँ न कसैले 50,000 पाउँथ्यो भने उसले अचानक 2 लाख पाउन थाल्यो, राम्रो भयो, त्यो एउटा पक्ष हो अवश्य पनि, डलर पनि आयो भन्ने पक्ष होला। तर त्यहाँ पनि कतिपय म त्यसमा पनि आउँछु, गिग इकोनोमीको कति इन्डस्ट्री चाहिँ बाहिर छ ट्याक्स नेट भन्दा म त्यसमा पनि आउँछु। तर अहिले हामीले अलिकति हाइलाइट गर्न खोजेको कुरा, यहाँ सरहरूको एटेन्सन तान्न खोजेको कुरा चाहिँ इन्टेलेक्चुअल प्रपर्टी राइटलाई, यी कम्पनीहरूको इन्टेलेक्चुअल प्रपर्टी राइटलाई हामीले कसरी प्रोटेक्सन गर्न सक्छौँ ताकि उनीहरूले त्यो जुन प्रोडक्सन गर्छ सफ्टवेयरहरू भोलि अरून्य देशमा पनि हाम्रो ब्रान्ड बेच्न सक्छ। उदाहरणको लागि राखौँ, म अमेरिका पढ्दा आउटसोर्सिङको सपोर्टर भएर गएको, अमेरिका गएपछि सबले मलाई गाली गरे, तैँले मेरो जागिर खाए भने, द्याट्स वाट दे सेड। भने भोलि उनले त्यो बन्द गरेर नेपालमा चाहिँ आउटसोर्स गर्दैन हामी भनेर गयो भने हामी अनि के गर्ने? कुन चाहिँ सफ्टवेयर चाहिँ हामीले बेच्ने त? भने हाम्रो सफ्टवेयर बेच्ने हो नि त। त्यसमा सरहरूको धारणा मैले सुन्न चाहेँ। अब यो मेरो मन्त्रालय हो अथवा यो मसँग सम्बन्धित छ भनेर भन्न सक्नुहुन्छ, होइन यसमा मलाई भन्न मन छ भने पनि फ्लोर इज ओपन सर। सो हुएभर वान्ट्स टु टक ह्याभ द माइक प्लिज। थोरै राख्छु, धन्यवाद। अब यो यहाँले राख्नुभएको बौद्धिक सम्पत्तिको कुरा, आइपीको कुरा गर्दा आइपी ल हामीले अलिकति समसामयिक भएन भनेर अहिले ड्राफ्टमा छ, फाइनल स्टेजमा पुरा छौँ। अब आइपी लले खास गरेर तपाईँले भन्नुभएको बौद्धिक सम्पत्ति प्याटेन्टमा चाहिँ बढी चाहिँ हामी जानु पऱ्यो। अब ट्रेडमार्कको विषयहरू ट्रेड गुड्सको हुन्छ र त्यो चाहिँ अत्यन्त कम छ, हामी कहाँ त्यो चाहिँ अत्यन्त कम छ र अहिले जिआई पनि त्यसमा थपिएको हुनाले हामी ती सबै पक्षलाई अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड अनुसार कानुनमा समाहित गर्न खोजिरहेका छौँ र त्यो विषयमा यहाँहरूलाई अरू थप लाग्यो भने सुझाव रह्यो भने अहिले चाहिँ ड्राफ्टकै फेजमा अन्तिम चरणमा भएको हुनाले अझै पनि यहाँहरूको चाहिँ त्यसमा हामीले हुन त स्टेक होल्डर कन्सल्टेसन गरेका छौँ, समय समयमा हामी निजी क्षेत्रको साथीहरूलाई राखेर सम्बन्धित सेक्टरको मान्छेलाई साथीहरूलाई राखेर नि छलफल गरेका छौँ। अझै पनि त्यस्तो चाहिँ भ्यालिड आइडियाहरू छ भने हामी आइपी लमा चाहिँ समेट्न सक्छौँ। त्यसको चाहिँ संरक्षण गर्ने भनेको आइपी लले नै हो। त्यो ल चाहिँ अब समसामयिक बनाएर ल्याउँदैछौँ। Yes, thank you. I think this is a good news for everyone. So if there is from the industry part, CAN का साथीहरू कोही हुनुहुन्छ, इन्डस्ट्री CNI यही हुनुहुन्छ, मिलेर FNCCI का प्रतिनिधि यही हुनुहुन्छ, मलाई लाग्छ एउटा अप्रोच हामीले इन्डस्ट्रीको तर्फबाट गर्नुपर्छ। अरू सरहरूको पनि प्लिज। सुब्बाजी यो बहुत राम्रो कुरा गर्नुभयो तपाईँले कि नेपालका सफ्टवेयरहरू एकदम राम्ररी चलेका पनि छन्, तैपनि हामीले आयात गर्नुपर्छ। यो चाहिँ नेपालको सफ्टवेयर इन्जिनियरहरूले नेपालमै बसेर यो बाहिर आइरहेका जति छन् त्योभन्दा राम्रो सफ्टवेयरहरू पनि बनाएका छन्। वालमार्टको हजारौँ 10,000 स्टोर्सहरूबाट हरेक दिनको सेल्सको इन्भेन्ट्री, अटोमेटिक त्यसको सर्वे, कस्टमरले कुन सामान, कुन कपडा, कुन लुगा लगाउँछ, छोड्छ, कुन किन्छ, त्यो समेतको सर्वे गरेर, होइन, डिजिटल सर्वे गरेर अनि त्यो सेल्सलाई हेरेर अनि त्यो कम्पनीको उत्पादक अब भियतनाममा छ कि कम्बोडियामा छ कि इन्डिया छ कि बङ्गलादेश छ, त्यो गार्मेन्ट छ भने, त्यो आइटी इक्विपमेन्ट छ भने चीनमा कहाँ, त्यहाँ अटोमेटिकल्ली अर्डर पठाउन सक्ने समेतका सफ्टवेयरहरू नेपाली सफ्टवेयर इन्जिनियरहरूले बनाएका छन्। तर हामीले बनाएका अरू हामीले प्रयोग गरिरहेका देशभित्रै प्रयोग गरेका सफ्टवेयरहरूमा त्यो गुणवत्ता छैन। जसरी आइफोन पनि फोन हो र अर्को जेनरल फोन हो, त्यस्तै भएको छ। हामीले प्रोभाइड गरेको सफ्टवेयरको क्वालिटी नभएको कारणले गर्दा हामीलाई लिनु परेको, त्यसको सेक्युरिटीमै समस्या छ, हरेक कुरामा समस्या छ। सो त्यो क्वालिटी दिन सक्ने इन्जिनियरहरू पनि छन्, तर सबैले आइदर स्पेस पाएका छैनन् अथवा त्यसको लागि चाहिने इन्भेस्टमेन्ट गर्न सकिएको छैन। त्यसको लागि त कस्ट चाहिन्छ नि त, रिसर्चमा डेभलपमेन्टमा त कस्ट छ नि, इनोभेसनमा। सो त्यो चाहिँ लगानी हाम्रो छैन, राज्यको तर्फबाट पनि छैन, प्राइभेट सेक्टरबाट पनि छैन। जति भएको छ यो बाहिर तयार भएको टेक्नोलोजी, बाहिर तयार भएको स्क्रिप्ट,
प्लेटफर्ममा काम गरेर हामीले गरेका छौँ। हामीले आफ्नै बनाउन सक्छौँ। नेपाली आइटी इन्जिनियरहरूले त्यो काम गर्न सक्छन्। सिलिकन भ्यालीमा काम गर्ने नेपाली इन्जिनियरहरूले बनाएका विश्वव्यापी प्रसिद्ध सफ्टवेयरहरूको कुरा गर्ने हो भने हामीले यी उहाँहरूलाई ल्याएर बनाउन सक्ने वातावरण दिन नसक्नु त्यो हाम्रो कमजोरी हो। त्यसको लागि हामीले हाम्रो गभर्नेन्समा मात्र रिफर्म गरेर होइन, हाम्रो वर्किङ कल्चरमा पनि रिफर्म गर्नुपर्छ। हामी चाहिँ काम गर्ने भनेर 10 बजे अफिस जाने भनेर 10 बजे घरमा भात खाएर हिँड्ने कल्चरको मान्छेहरू हौँ। त्यसरी हुँदैन। 10 बजे भनेपछि 10 बजे अफिस पुग्नु पऱ्यो, अफिस खोल्नु पऱ्यो, 5 बजीसम्म अफिस 5 बजीसम्म त्यहाँ बसेर काम गर्नु पऱ्यो, त्यो छैन। अफिस आउँदै मलाई जानु पऱ्यो भनेको छ, अफिस आउँदै मलाई जन्ती जानु पऱ्यो भनेको छ, अफिस आउँदै मलाई त्यसरी त चल्दैन। सो आइटीको टेक्नोलोजीमा हामी काम गर्ने भए हामीले लगानी पनि पर्याप्त गर्नुपर्छ, क्वालिटी पनि लिनुपर्छ, प्रपर्टी राइटका कुरा पनि गर्नुभएको छ, इन्टेलेक्चुअल प्रपर्टी हाम्रो मान्छेहरूले त्यो बनाउन पनि सक्छन्। तर त्यसको लागि हामीले स्पेस क्रिएट गरेका छैनौँ र हामी विदेशको खरिद गर्न मन पनि पराउँछौँ। हस् सर, किनभने खरिदको पनि आफ्नो दुनियाँ छ। थ्याङ्क यू सर। मैले राखेँ है त, धन्यवाद। चाहिँ बडो पर्टिनेन्ट क्वेसन सोध्नु भएको छ। एउटा कुरो म पनि के विश्वास गर्छु भन्दाखेरि हाम्रो यहाँको आइटी पर्सनलले ए क्लासको काम चाहिँ गर्नुहुन्छ। हामी 3 जना यहाँ जो सरकारी मान्छे बसेका छौँ नि, यहाँ अर्जुनजी, केवलजी, म, हामी 3 जना कुनै वखत एउटै अर्गनाइजेसनमा थियौँ, अर्थ मन्त्रालयमा। र अब मैले यो र ऊ सिस्टमको बारेमा चाहिँ कुरो गर्दिनँ, किन भन्दाखेरि एउटा सिस्टम, त्यही सिस्टम चाहिँ नि हामीले गर्नलाई कुनै एउटा विकास साझेदारको प्रशस्त पैसा ल्याउँ, प्रशस्त खर्च गऱ्यौँ, बाहिरी एक्सपर्टहरू ल्याएर बनाइयो। र त्यस्तै खाले सिस्टम हामीलाई फेडरलिजम आइसकेपछि केही चाहियो। अनि त्यो चाहिएपछि हामीले एकदमै छिटो यहीँबाट चाहिँ नि डिप्लोय गरेर बनायौँ। A1 छ, चलिरहेको छ। प्रब्लम कहिलेकाहीँ प्रब्लम नआउने भने कहिले पनि कुनै पनि ठाउँमा हुँदैन नै त्यो छ। तर अब त्यसलाई प्रोटेक्ट कसरी गर्ने भन्ने कुरो यहाँको जुन थियो त्यो कुरोहरूलाई चाहिँ मेजर कुरो हो। हामी कुनै पनि सफ्टवेयरहरू, कुनै पनि यस्ता प्रोग्रामहरू नेपालीले बनाएर नेपालीले प्रमोट गर्न खोजेकोमा चाहिँ नि जहिले पनि हाम्रो तर्फबाट सहयोग रहन्छ, हैन। अब यसको लागि केही कानुनी व्यवधानहरू स्वाभाविक रूपमा छन्। अघि नै उद्योग मन्त्रालयका सचिवले भन्नुभयो, होइन, हामी आइपी लको जुन ड्राफ्ट गर्दैछौँ त्यसमा यस्ता कुरोहरूलाई प्रोटेक्ट गर्नलाई अझ केही थप कुरोहरू चाहिँ छ भनेदेखि वी वेलकम योर सजेसन, होइन, त्यो चाहिँ हामी गर्छौँ। एउटा सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ त्यो हो। अब अर्को कुरो चाहिँ के हो भन्दाखेरि हामीलाई कता कता ट्रेडिङप्रति चाहिँ अझ पनि बढी नै विश्वास छ जस्तो लाग्छ। म्यानुफ्याक्चरिङ चाहिँ यो मैले फेरि विष्णुजी नै यहीँ हुनुहुन्छ, त्यो भने होइन, त्योभन्दा सहज भयो नि त ट्रेड गर्नलाई। सफ्टवेयर बनाऊ सफ्टवेयर भयो, बनाऊ सिस्टम भयो, ल्याएर इन्स्टल गऱ्यो, खुरुखुरु युज गऱ्यो, त्यो अलि छ। अर्कोमा चाहिँ अलिकति बढी मेहनत गर्नु पऱ्यो। त्यो मेहनत गर्ने ठाउँमा त अलिकति त्यही अनुसार आउनु पनि पऱ्यो। अब बेला बेलामा के सिनुहुन्छ भन्दाखेरि नेपालको कस्ट पनि अलिकति सस्तो छ, ह्युमन रिसोर्सको कस्ट पनि सस्तो छ। आइटी इन्डस्ट्रीमा सबभन्दा बढी खर्च हुने भनेको ह्युमन रिसोर्समा हो। तर ह्युमन रिसोर्स यहाँ सस्तो भयो हुनाले यहाँनिर जाउँ भनेर कोही आउँछ कि यहाँनिर चाहिँ ग्रिनफिल्ड छ, यहाँ चाहिँ अलिकति सस्तोमा छ, त्यसैले गर्दाखेरि वी क्यान इन्भेस्ट हियर अनि यहाँबाट चाहिँ सस्तोमा बनाउन सकिन्छ कि भन्ने पनि होला। तर अदर वे राउन्डबाट हेर्ने हो भनेदेखि यहाँ सस्तोमा यहाँ कममा लागतमा गर्नुभन्दा त उसले विदेशीकै लागि अथवा अन्यत्रै काम गरिदिन्छ नि, होइन। भनेपछि दुईटै पाटो छ कि, त्यसरी त्यो पाटोहरूमा हेर्दाखेरि हामीले यहाँनिर बनाएर गर्न सक्छौँ भन्ने चाहिँ त्यो विश्वास छ। तर त्यो अनुसारको एकदमै क्वालिटीको दिन सक्नुभयो भनेदेखि त्यसको कुनै पनि हालतमा चाहिँ हामीले आइपी चाहिँ नि प्रोटेक्ट पनि गर्नुपर्छ र त्यसको लागि इन्टरनेसनल उसबाट एजेन्सीबाट कसरी एक्रेडिटेड गर्ने भन्ने कुरोमा सरकारले सहयोग गर्ने हो, त्यसमा चाहिँ हामी तयार हुन्छौँ। थ्याङ्क यू। यो मलाई लाग्छ यो एउटा ठुलो यो सेन्समा हो कि डिजिटल नेपाल फ्रेमवर्कमा कन्ट्रिब्युसन गर्ने भनेको अल्टिमेटली लोकल आइएस अथवा आइटी कम्पनी, टेक कम्पनी नै हो। यहीँको जति पनि सोल्युसन्सहरू बनाउँछ हामी बाहिरबाट ल्याउने भनेको हाम्रो फेरि डलर बाहिर लैजाने हो। यहाँ डलर रोकेर चाहिँ पेट्रोलमा किन्नेदेखि सबैतिर हामी चाहिँ त्यसलाई चाहिँ रासनिङ गरिरहेछौँ भने यहीँ उत्पादन गर्नुपर्छ। त्यसलाई कसरी प्रोटेक्सन गर्न सकिन्छ यहाँ सरहरूले भन्नुभयो र हामी यस बिचमा आशावादी छौँ कि नेपालमै रहेका कम्पनीहरूलाई के हिसाबको सहयोगहरू आउनुपर्छ भन्ने हो। अर्को त्यसलाई अब ग्रोथ गर्ने कन्टेक्स्टमा चाहिँ म अलिकति यो हामी क्वालिटीको पनि कुरा गऱ्यौँ, जस्तो अघि मैले उदाहरण दिँदाखेरि केवल सरबाट पनि आयो। तर कतै कतै हाम्रो सार्वजनिक खरिदमा पनि समस्या छ कि, हुन त अब हजुरहरूलाई थाहा छैन, बैगुण सरलाई थाहा छ, दिपेशजीलाई पनि थाहा होला। म सरकारी काम गरेँ मैले 24 वर्ष 10 महिना बिताएर मैले सरकारी सेवाबाट मैले अवकाश लिएको हो। सरकारी खरिदेनमा पनि त समस्या छ। हामी सस्तो किन्छौँ अनि सस्तोको क्वालिटी त आउँदैन भने सस्तो खरिद पनि गर भन्ने सरकारले अनि क्वालिटी पनि एक्सपेक्टेसन गर्नु त भएन मन्त्रालयले। द्याट इज नट पोसिबल, होइन।
होइन मतलब जस्तो त्यो भेन्डिङ उसमा जाँदाखेरि सर प्रोक्युरमेन्टमा जाँदाखेरि त दुईटा हुन्छ फाइनान्सियल र टेक्नोलोजिकल भन्नु होला। पब्लिक प्रोक्युरमेन्ट एक्टले कहिले पनि सस्तो किन भन्दैन। हजुर भाइ किन त भन्दैन, तर त्यहाँ कम्पिटिटिभमा जाँदाखेरि त हामी कम पैसा लगानी नै हेर्छौँ। त्यो छुट्टै कुरो होला, तर एक्ट इटसेल्फमा चाहिँ प्रब्लम होइन। हजुर अब यसलाई पनि अलिकति हामीले माइन्डसेट चेन्ज गर्नुपर्छ कि भन्ने लाग्छ। जस्तो मैले उदाहरण दिएर भने हजुरलाई सिसिटिभी किने मैले, भेन्डरले मलाई त्यो वेब क्याम लिएर आएर दियो, पछि मैले स्ट्यान्डर्ड तोक्नु पर्यो होइन। यस्ता इस्युहरू पनि हामीसँग छन् र यस सम्बन्धमा म अब अलिकति यो गिग इकोनोमीमा जान चाहेँ। आई थिङ्क एभ्रिबडी इज गेटिङ एक्साइटेड अन द गिग इकोनोमी, द्याट्स फाइन विथ मी, नो प्रब्लम। मेरै फलोवर भनौँ अथवा मेरो स्टुडेन्टहरू गिग इकोनोमीमा काम गर्नुहुन्छ, बट द क्वेसन इज हाउ मच गिग इकोनोमी इज कन्ट्रिब्युटिङ टु द नेसनल जिडिपी, द्याट्स द पोइन्ट वी निड टु फिगर आउट। उनीहरूले जिडिपीमा गिग इकोनोमीले जिडिपीमा के कन्ट्रिब्युसन गर्यो त, कहाँ गयो त पैसा? आइनो मैले उदाहरण दिएर भन्नु पऱ्यो, म मान्छे चिन्छु, उसको ब्याङ्क ब्यालेन्स हेऱ्यो भने महिनाको हि अर्न्स अबाउट 1 लाख रुपिस, तर विदेशको अकाउन्टमा उसको 10 लाख रुपियाँ जान्छ। त्यो कसले हेर्ने त? यो कसको जिम्मेवारी हो? त्यस कारणले गिग इकोनोमीलाई ट्याक्स नेटभित्र ल्याउन र उनीहरूलाई ट्याक्स नेटभित्र ल्याएर देशको जिडिपीमा कन्ट्रिब्युसन गर्न लागि हामीले के गर्नुपर्छ? सरलाई मेरो प्रश्न, जताबाट यसमा जवाफ दिनुभए पनि हुन्छ। धन्यवाद। यहाँ एउटा ठुलै मास छ, यो मासले त्यो कुरो बुझ्यो भने त्यहाँ चाहिँ ट्रान्सफर्मेसन हुन्छ जस्तो लाग्यो मलाई। नेपालको खरिद ऐनले सस्तो सामान किन भनेको छैन, राज्यको कानुनलाई यसरी गलत व्याख्या गर्नु हुँदैन। डाक्टर सुब्बा हजुर बुझ्यो सर, आइ एम भेरी सिरियस अन दिस, किनभने म यो खरिद ऐनको मस्यौदा गर्ने मान्छे मध्येको हुँ। नेपालको खरिद ऐनले आइफोन किन्नु पर्यो भने आइफोन किन्ने भन्छ, त्यसको मूल्य कति छ अहिले? 13 को 14 कति आयो? 1300। सो सरकारले आइफोन किन्न टेन्डर गरेपछि आइफोनको मूल्य त 1300 हुन्छ। सो कसैले 700 मा आइफोन बेच्छु भनेर टेन्डर हाल्छ भने सरकारको खरिद ऐनले, नेपालको खरिद ऐनले 700 को आइफोन किन्नु भनेको छैन। त्यो खरिद गर्ने अधिकारीले 700 मा आइफोन आउँदैन भनेर पुष्टि गर्नुपर्छ। त्यो गलत बिड गर्ने मान्छेलाई, सप्लायरलाई, भेन्डरलाई कारवाही गर्न पाउने अधिकार छ, त्यो गर्नुपर्छ। त्यसैले कम्प्युटर किन्ने भनेको छ, अब म्याकको फलानु यो, अनि आएर चाहिँ 25,000 मा छिराउने चाहिँ टेन्डर ल्याउँछ र त्यसलाई एक्सेप्ट गर्नु, यो गलत हो। स्पेसिफिकेसन त फाइनल हुन्छ नि त। पहिला आइफोन 13 को स्पेसिफिकेसन यो, प्रोको यो, म्याक्सको यो, आइफोन प्रो म्याक्स के हो त्यो किन्नु छ भने त्यही स्पेसिफिकेसनको सामान किन्ने हो। त्यो 1300 भन्दा घटी त 1 पैसामा पनि आउँदैन नि त। अनि कहाँ सस्तो किन्नु भने सर यही कुरा हो। बाटो बनाउँदा पनि यही हो, घर बनाउँदा पनि यही हो। गलत यहाँ भएको छ। म सक्छु भेन्डरको समस्या हो, डुप्लिकेट सामान बेच्नेको समस्या हो, कमजोर क्वालिटीमा बेच्नेको समस्या हो। त्यो कसले गर्छ? त्यो त मार्केटले गर्छ। त्यो फेलर इज मार्केट। खरिद ऐनमा कहीँ पनि गल्ती छैन। र अर्को कुरा, म ट्याक्समै आउँछु अब। हजुर हाम्रो जुन गइरहेको छ ट्याक्स, जुन पैसा गइरहेको छ त्यसलाई रोक्नुपर्छ। त्यो रोक्न सक्ने केले? ब्यारियर लाएर त होइन नि, सिस्टमले रोक्ने हो नि, त्यो आइटीले रोक्ने हो नि त। अनि हामीले त्यो आइटी किन्न बनाएको त? हाम्रो ट्रान्जेक्सन हेर्न सक्ने आइटी किन्न बनाएको हामीले? चीनको विरुद्धमा लेखिएका कुनै पनि कम्युनिकेसन, कुनै पनि मेल सर्भरबाट चीनमा जाँदैन। चीनको अगेन्स्टमा लेखिएका, चीनको अगेन्स्टमा लेखिएका कुनै पनि विषय बाहिर किन जाँदैन भन्दा सफ्टवेयरले क्याच गर्छ, त्यो थाहा पाउँछ, रोकिदिन्छ। सो पैसा जाने कुरो रोक्न सकिन्न भन्न मिल्दैन। त्यसले हामीले नगरेको हो। नगर्ने कुरामा सरकारको इन्जिनियर पनि जिम्मेवार छ, बजारको भेन्डर पनि जिम्मेवार छ, हाम्रो पोलिसीमा बस्ने मान्छेले नसोचेको पनि। त्यसैले त्यो रोक्न सकिन्छ, पैसा रोक्ने। त्यसैले समस्या डिजिटल ट्रान्सफर्मेसनमा डिजिटल ब्यारियरको, भेन्डरले पनि ब्यारियर क्रिएट गरेको छ, सरकारले पनि सर्टेन ब्यारियर क्रिएट गरेको छ, र पिपुलले सर्भिस पाइरहेको छैन। हजुर ठिक छ सर। त्यो प्रोक्युरमेन्टमा चाहिँ मैले भनिहालेँ, त्यो मेरो बुझाइ पनि गलत त होइन, तर मैले हजुरलाई जस्तो आइफोन सरकारी कार्यालयले आइफोन किन्छु भनेर भेन्डिङमा स्पेसिफिक माग गर्न सक्छ कि सक्दैन? सक्छ। सरकारको इन्जिनियर छ, सरकारको सबै अफिसमा कम्प्युटर इन्जिनियर छ। आइफोन 13 प्रो म्याक्सको स्पेसिफिकेसन एभाइलेबल इन आइफोन्स वेब पेज, त्यही राख्दै भइगयो नि। त्यो त अब यो विवादको विषय होला, थाहा भएन। मलाई थाहा भएसम्म मैले मोटरला किन्छु भने कहिले किन्न पाइनँ। तैँले रेडियो सेट किन्नु भन्थ्यो, म कहाँ मोटरला लिएर आउँथेँ, म कहाँ हाइटेर ल्याएर मैले ब्रान्ड लिएँ। मसँग चोइस हुन्न सर, यसमा म एकदम अडिक छु, मलाई यो कुरा थाहा छ। अब म जान चाहेँ अर्को महत्त्वपूर्ण विषयमा। लोकल गभर्मेन्टले पनि
इन्फर्मेसन सिस्टम बनाउने, डिजिटल ट्रान्सफर्मेसन गर्छु भन्ने, त्यसपछि प्रोभिन्सियल गभर्मेन्टले पनि त्यही अनुसारले बजेटिङ गर्ने, अनि सङ्घीय सरकारले पनि त्यही अनुसारले बजेटिङ गर्ने। अब तिनै लेयरका सरकारहरूले सूचना प्रविधिको निर्माण गर्दा हामीहरूले भोलि यसको इन्टरअपरेबिलिटीमा प्रब्लम देख्छौँ कि देख्दैनौँ? यसमा इन्टरप्रेट प्रब्लम हुन्छ कि हुँदैन? यदि हुन्छ भने यसलाई चाहिँ हामीले कसरी स्ट्यान्डर्डाइज गर्न सक्छौँ कि भोलि फेरि त्यो ERP निर्माण गरेर तिनी सबै सिस्टमलाई फेरि अपरेबल बनाउनेमा खर्च गर्नुपर्ने हो राज्यले? हजुर सर प्लिज। धन्यवाद डाक्टर साहब, त्यो एकदमै सही हो। किन लोकल लेभल र प्रोभिन्सियल लेभलमा जानु पऱ्यो र पहिल्यै? हाम्रो अहिले भइरहेका सरकारी निकायहरूकै सिस्टमहरू जति पनि छन् नि फेडरल लेभलमै, त्यो पनि कतिपय बेला चाहिँ नि एकअर्कासँग टक गर्दैनन्। मैले हिजो पनि एक्जाम्पल दिएको थिएँ यहाँ, होइन, इन्टरफेस हुँदैन, टक गर्दैन। मैले एउटै मन्त्रालयको पनि दिएको थिएँ, लकेली आज अर्जुन सर त्यही मन्त्रालयको हिजो उदाहरण दिएको थिएँ मैले, होइन। उद्योग विभाग र कम्पनी रजिस्ट्रारमा भएका डेटाहरूले एउटामा त्यही ठाउँमा बुझायो त्यही डकुमेन्ट, अनि अर्को निकायमा त्यही बुझाउनुपर्छ। कम्पनी रजिस्ट्रारमा बुझाइसक्यो त उद्योग विभागले त त्यहाँबाट लिन सक्नुपर्ने अथवा भाइस वर्सा हुन्थ्यो होला, त्यो हामी गर्न सकिरहेको छैनौँ भनेदेखि प्रोभिन्स र ऊ भने त परका कुरो भयो कि। हजुर, तथापि यसमा चाहिँ नि अलिकति इन्टिग्रेट गरौँ भनेर हामीले सुरुवात गर्न खोजेको चाहिँ त्यही हो। अघि दिपेशजीले भन्नुभयो नि एउटा कुनै हाई लेभलको कमिसन भयो भनेदेखि त्यसले गर्न सक्छ कि भने, पहिला HLCIT थियो होइन, HLCIT को र यसको रोल चाहिँ अलिकति ट्रिक गर्न चाहिँ खोजिएको छ अहिले। अहिले चाहिँ मोर अन दी रेगुलेसन साइड अलिकति बढी चाहिँ नि फोर्सिबली जान सक्ने हिसाबले चाहिँ अहिले गरिएको छ। यद्यपि त्यो चाहिँ छलफलकै दौरानमा भए हुनाले यसका सबै निटिग्रिटीका कुरोहरू अहिले भन्न मिलेन। हामीले केही कुरोहरूलाई सहज होस् भनेर यहाँ एउटा एप पनि छ जुन चाहिँ स्थानीय तहको भनेर बनाइएको छ, जसमा चाहिँ नि युनिफर्मिटी छ, यु क्यान डाउनलोड इट, होइन, र इन्स्टल इट। यो चाहिँ नि हामीले हाम्रो तर्फबाट बनाएको। अब यसमा सबै कुरोहरू चाहिँ डेफिनेटली छैन नै, तथापि के त भन्दाखेरि स्थानीय तहहरूले यसलाई बेस मानेर आफ्नो चाहिँ नि एप्सबाट दिने यो सर्भिस हुने एप्स बनाउने र अर्को सिस्टम बनाउने भने त्यसरी गर्न सक्नुहुन्छ। एउटा पाटो त्यो भयो। अब यो के हुन्छ भन्दाखेरि फेरि रेसिस्टेन्स चाहिँ हुन्छन् है, चेन्जको एउटा चेन्जप्रतिको रेसिस्टेन्सको कुरो भयो। अर्को रेसिस्टेन्स चाहिँ के हुन्छ त भन्दाखेरि कहाँ यहाँ माथिबाट चाहिँ नि इम्पोज गरेर पठाएको, यो त हामीले बनाउने हो नि, हामीले गर्ने हो भन्ने कुरोहरूको अर्को रेसिस्टेन्स हुन्छ, होइन। त्यसैले गर्दाखेरि त्यो रेसिस्टेन्सलाई तोड्दै एउटा युनिफर्मिटी कायम गर्नको लागि चाहिँ एउटा प्रयास हाम्रो छ। हामीले विदिन द फेडरल मिनिस्ट्री र अनि त्यसपछि भोलि प्रोभिन्सलाई समेत लगेर जोड्ने भनेर यो इन्टिग्रेटेड गभर्मेन्टको इन्टिग्रेटेड अफिस म्यानेजमेन्ट सिस्टम भनेर तयार गरेको छ। हिजो पनि मैले अलिकति भनेको थिएँ, होइन। आज मैले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामी सबै सचिव बसेको बेलामा सबै सचिवको बैठक हुन्छ हाम्रो, त्यतिखेर त्यसलाई प्रेजेन्ट पनि गरेको थिएँ। त्यतिखेर त सबै साथीहरूले राम्रो भन्नुभयो, तर बाहिर निस्केर केही साथीहरूले चाहिँ नि सरले यो प्रेजेन्ट त गर्नुभयो बट क्यान वी डु इट बाई हार्ट भनेर भन्नुभयो, होइन। नम्बर 1 एउटा कुरो। नम्बर 2 के हो त भन्दाखेरि यो फेरि यसो हुन्छ, हाम्रा त कतिपय कुरोहरू कन्फिडेन्सियल हुन्छन्, यो कन्फिडेन्सियालिटी चाहिँ यसले के गरिदिन्छन्, अर्थात् हामीलाई चाहिँ समस्या के भइदियो भन्दाखेरि वी निड टेक्नोलोजी बट वी डोन्ट बिलिभ इन इट, होइन। त्यसैले गर्दाखेरि त्यो पाटोहरूलाई कसरी हटाउने भन्ने कुरो पनि सँगसँगै चाहिन्छ। अर्को कुरो के हो त भन्दाखेरि सरकार जतिसुकै भए पनि होइन, अहिले हामीसँग एउटा फेडरल, त्यसपछि 7वटा प्रोभिन्सियल र 753वटा चाहिँ नि लोकल छ भनेपछि 761 सरकार भन्ने पनि देश त एउटै हो नि। देशको चाहिँ प्रत्येक ऊ गर्ने सर्भिस प्रोभाइड गर्नेदेखि लिएर एभ्रिथिङ त देशको नागरिकलाई हो। त्यसैले गर्दाखेरि एउटा युनिफर्मिटी कायम होस् भनेर इन्टिग्रेटेड सिस्टम बनाउन खोजेको। त्यही इन्टिग्रेटेड सिस्टमलाई चाहिँ नि अब एडप्ट गर्दै जानुपर्छ। अघि नै भने चेन्जप्रतिको रेसिस्टेन्स हुन्छ नै, यसलाई अब तोड्दै जाने हो। थ्याङ्क यू सर, द्याट वाज रियली गुड टु नो। म अब यही सहकार्यमा जान चाहेँ, खास गरिकन विभिन्न सरकारी निकायहरू भयो, लेयरमा हुने भयो, तहमा हुने भयो भने यसमा प्रधानमन्त्री कार्यालयको रोल के हुन्छ, जसले बैगुण्ठ सरले भन्नुभयो त्यसलाई इन्टिग्रेटेड रूपमा लान कमसेकम सेपिङ त गर्नु पऱ्यो नि। अब हामी अडप्सन फेजमा छौँ, अर्ली अडप्सन फेजमा छौँ, त्यो भए हुनाले त्यसमा प्रधानमन्त्रीको कार्यालयको रोल भूमिका कस्तो हुन्छ, त्यसलाई अडप्सन गराउनलाई, त्यसलाई चाहिँ इन्टिग्रेटेड रूपमा इम्प्लिमेन्ट गराउनलाई जुन मन्त्रालय फोकल मन्त्रालय एउटा लिएको छ, र अर्को प्राइभेट सेक्टरको चाहिँ यो सेक्टरमा चाहिँ यो सहकार्यमा छ के रोल हुनसक्छ, 2 मिनटमा यहाँहरूले राखिदिनुहोस् न। त्यो माइक चाहिँ यो यसको स्विच पछाडि छ खै, ए त्यहाँबाट यहाँ अन गरिदिउँ त। अब हामीले अहिले जुन किसिमको परिकल्पना गरेको छौँ त्यसमा अहिले समस्या चाहिँ के रहेछ भने
अर्गनाइजेसनको बिचमा कोअर्डिनेसन हुन त हुने तर स्लो हुने र यो अघि पनि मैले भने फेरि म त्यसमै फोकस गर्न चाहन्छु चेन्जको एटिट्युड छ हामीसँग तर ट्रान्सफर्मेसनको एटिट्युड डेभलप भइसकेको छैन ट्रान्सफर्मेसनको एटिट्युड इन्फोर्समेन्ट नभइकन डेभलप हुँदैन त्यस कारणले गर्दाखेरि इन्फोर्समेन्ट कसले गर्न सक्छ त भन्दाखेरि मन्त्रालयले आफ्नो तहकोलाई इन्फोर्समेन्ट गर्न सक्ने कुरा त जायजै छ तर सबै मन्त्रालय अथवा त्यो सँगसँगै अरू सम्बन्धित निकायहरूलाई इन्फोर्स गर्न सक्ने निकाय चाहिँ प्रधानमन्त्री कार्यालय हो त्यस कारणले हामीले अहिले अघि सचिवले पनि भनिसक्नु भएको छ कसरी कोअर्डिनेसन हुन्छ त अब भन्दाखेरि म यहाँहरूलाई अब पेमान्डुको कुरा पनि आइसकेको छ हामीले डिजिटल नेपाल फ्रेमवर्क त बनायौँ तर डिजिटल नेपाल फ्रेमवर्कको इम्प्लिमेन्टेसन मोडल बनायौँ त पेमान्डुको बारेमा हिजो पनि हामीले हेऱ्यौँ हामीले स्ट्राटेजी चाहिँ बनायौँ तर हामीले जसरी पेमान्डुमा 2 विक्ससम्म क्लोज क्याम्प भयो जसरी त्यहाँ ल्याब सेटअप भयो जसरी चाहिँ हामीले त्यहाँ इन्भेस्टमेन्टको कमिटमेन्टहरू गरायौँ त्यो भयो त अनि त्यो नभइकन कसरी डिजिटल नेपाल फ्रेमवर्क अगाडि बढ्छ त हामीले बनाएको रोड म्याप हामीले जुन एउटा स्ट्राटेजी बनायौँ त्यो स्ट्राटेजी अहिले स्ट्राटेजीमा मात्र सीमित होइन हामीले इम्प्लिमेन्टेसनको जुन मोडल जुन इन्टरनेसनल मोडल हेरेर बनायौँ त्यो अनुसारको स्ट्रक्चर मैले जुन डिजिटल नेपाल फ्रेमवर्कको मन्त्री परिषदले पारित गर्यो त्यो पारित गरेको डकुमेन्टभन्दा अर्को डकुमेन्ट पनि मैले हेरेँ जो डिजिटल नेपाल फ्रेमवर्क बनाउन इन्भल्भ हुनुहुन्थ्यो डिजिटल नेपाल फ्रेमवर्कको डकुमेन्ट मन्त्री परिषदले पास गर्दाखेरि त डिजिटल नेपाल फ्रेमवर्क इम्प्लिमेन्टेसन गर्नको लागि जुन इन्स्टिट्युसन चाहिन्छ त्यो इन्स्टिट्युसनै हामीले पास गरेका छैनौँ मन्त्री परिषदबाट अनि कसरी पर्छ डिजिटल नेपाल फ्रेमवर्क त्यस कारणले गर्दाखेरि जबसम्म हामीले चेन्जको एटिट्युडबाट ट्रान्सफर्मेसनको एटिट्युडमा परिवर्तन हुँदैनौँ र जबसम्म इन्फोर्समेन्ट गर्दैनौँ र हाम्रो एटिट्युड के छ भने जबसम्म हामीले त्यसलाई जबरजस्त ढङ्गले अगाडि बढाउँदैनौँ तबसम्म अगाडि बढ्दैन प्रधानमन्त्री कार्यालयको यसमा रोल के हो भने यो कुरा रियलाइजेसन भएर प्रधानमन्त्रीकै अध्यक्षतामा यो कमिसन बन्छ र यसले नेपालमा रहेका जति पनि संस्थाहरू जोसँग चाहे हजुरले अघि भन्नुभएको जस्तो विभिन्न सरकार मात्र होइन संवैधानिक निकायको कुरा गरौँ न निर्वाचन आयोगमा आज जुन हामीसँग सफ्टवेयर छ त्यहाँ उहाँहरूले भनेअनुसार 20% भन्दा बढी चाहिँ 20 लाख जस्तो लाग्छ 20 लाखभन्दा बढी भोटरको रिपिटेसन छ त्यो 20 लाखभन्दा भोटरको बढीको रिपिटेसन नाम रिपिटेसन भएको त्यसलाई हेर्ने जिम्मेवारी कसको त्यसलाई युनिक बनाउने जिम्मेवारी कसको आज हामी एनआइडीमा भर्न जान्छौँ हिजो पनि कुरा उठ्यो एनआइडी लियौँ पासपोर्टमा जान्छौँ हामी पासपोर्ट लिनलाई एनआइडी कम्पलसरी गरेको छ तर म अस्ति भर्खर गएँ पासपोर्ट दिँदाखेरि म आफैले चाहिँ फेरि मेरो बायोमेट्रिक्स दिएर आएँ सो इट मिन्स द्याट यो हेर्ने कसले हो हस् सर दिपेश सर कुरो प्रश्न बुझ्यो थ्याङ्क यू यसलाई प्रधानमन्त्रीको कार्यालयको भ्यू पनि हामीलाई थाहा भयो खुसीको कुरा हो हामीले जुन एउटा परिकल्पना गरेका थियौँ त्यसमा कार्यालयको पनि प्रधान कार्यालयमा साथ देखियो त्यसको लागि धन्यवाद हजुरको पालो प्राइभेट सेक्टर तर्फबाट के हुनसक्छ धन्यवाद सुब्बाजी आज हामीहरूले ट्रान्सफर्मेसनको कुरा गरिराखेको छु चेन्जको कुरा गरिराखेको छु मेक इन नेपालको कुरा गरिराखेको छु हामीहरूका सफ्टवेयर डेभलपमेन्ट क्यापेबिलिटीको कुरा गरिराखेका छौँ यसैको बारेमा म दुईवटा उदाहरण दिन चाहन्छु 1990-91 को सालमा भारतले करिब 52 करोडको सफ्टवेयर एक्सपोर्ट गरेको थियो अब यही हामीहरू आउँ 2020-21 भारतले जुन सफ्टवेयर एक्सपोर्ट गरेको छ त्यो 4.96 लाख करोड रुपियाँको सफ्टवेयर उनीहरूले एक्सपोर्ट गरेको छ त्यस्तो खालको ट्रान्सफर्मेसन भएको छ त्यस्तो खालको चेन्ज भएको छ यो हामीहरूको भारतको अब त्यो बेलामा सायद त्यो बेलामा इन्डियाले पनि 1990-91 मा सफ्टवेयर कम्प्युटर सबै कुराहरू इम्पोर्ट गर्थ्यो फोन पनि इम्पोर्ट गर्थ्यो आज के छ कि सबै कुराहरू एक्सपोर्ट पनि गर्ने क्यापेबिलिटी डेभलप भइसकेको छ दोस्रो ट्रान्सफर्मेसन हामीहरूको 2 दशक पहिले नेपालमा जति पनि सिमेन्टका फ्याक्ट्रीहरू थियो त्यो क्लिङ्कर सबै उनीहरूले इम्पोर्ट गरिराखेका थिए इम्पोर्ट गरेर उनीहरूले त्यसबाट सिमेन्ट बनाइराखेका थिए धेरै कम फ्याक्ट्रीहरू थियो धेरै जस्ता 70% जति हामीहरूले सिमेन्ट पनि इम्पोर्ट गरिराखेका थिए अब यो ट्रान्सफर्मेसन कसरी भयो कि आजको दिनमा हामीहरूले यो कुरा गरिराखेको छु कि सिमेन्ट एक्सपोर्ट गर्छौँ हामी आत्मनिर्भर भइसकेको छौँ हामीले विदेशी लगानी पनि यसमा भित्र्याइसकेको छौँ यो पनि एउटा ठुलो ट्रान्सफर्मेसन अरू चेन्जको उदाहरण छ अब यसलाई हामीहरूले आइटी इन्डस्ट्रीमा हामीले सिमेन्टमा किन गर्न सक्यौँ भने हामीहरूसँग लाइमस्टोनको रिसोर्स थियो र अब यसलाई आइटी इन्डस्ट्रीको पोइन्ट अफ भ्यूले हेरौँ
आज हामीहरूसँग के छ कि म्यान पावरको रिसोर्स छ। एउटा स्टडीले के भन्छ कि हामीहरूको करिब 10,000 आईटी ग्रेजुएट जहिले पनि नेपालमा उत्पादन भइराखेका छन्। कम होला, इन्डियाको कम्पेयरमा कम होला, तर के छ कि ट्रान्सफर्मेसनको स्टार्टिङको लागि यो पनि इनफ छ। त्यही तरिकाले हामीहरूसँग म्यान पावरको कस्ट इन्डियाको कम्पेरिजनमा 50 to 60% छ। इन्डियाको मात्रै कम्पेरिजन नगरौँ, बङ्गलादेशको, भियतनामको कम्पेरिजनमा पनि हामीहरू राम्रो पोजिसनमा छौँ। इलेक्ट्रिसिटीको कस्ट अरू देशभन्दा हामीहरूको कम छ। आजको दिनमा वेदर जुन के छ कि आईटी इन्डस्ट्रीको लागि एउटा इम्पोर्टेन्ट कुराहरू छ, त्यो पनि हामीहरूको फेभरेबली छ। मैले भन्न खोज्छु हामीहरूले राम्रो इङ्ग्लिस बोल्न सक्छौँ, हामीहरूको ओरिएन्टेसन राम्रो छ इङ्ग्लिस बोल्नको लागि। त यो सबै कम्पिटेन्सिज छ हामीहरूसँग, यही कम्पिटेन्सिज आईटीको लागि चाहिन्छ। न अब के छ कि यस्तो के पोलिसी ट्रान्सफर्मेसन चाहिन्छ जसबाट हामीहरूले यो कामलाई, हामीहरूको सफ्टवेयर पनि त्यो फड्को मार्न सकोस्। हामीहरूको आईटी इन्डस्ट्री नेपालमा धेरै कुराहरू छैन, मैले 3 कुरा मात्रै भन्छु। एउटा के छ कि आईटी पार्कको अवधारणा हामीहरूले सुरु गर्नु पर्यो। आईटी पार्कको लागि केही ठुलो जग्गा चाहिँदैन। प्राइभेट सेक्टरले जोसँग 20-30 रोप्ने जमिन पनि छ, त्यसमा पनि आईटी पार्क अथराइज गरेर हामीहरूले बनाउन पाएँ र आईटी कम्पनीजहरूलाई इन्डियाको, भियतनामको सुविधाहरू दिन पायो भने नेपालमा पनि आईटी कल्चर हामीहरूले डेभलप गर्न सक्छौँ। दोस्रो कुरा के छ कि हामीहरूको जुन तरिकाको अरू देशले आईटी पार्कमा या आईटी प्रोत्साहन गर्नको लागि जुन तरिकाको ट्याक्सको बेनिफिटहरू दिइराखेका छन्, चाहे त्यो इम्पोर्टमा होला, सामग्रीहरूको इम्पोर्टमा, चाहे त्यो इन्कम ट्याक्समा होला, चाहे भ्याट या जीएसटीमा होला, त्यस्तो खालको प्रोत्साहन गर्न पायो भने त्यसले पनि एउटा ठुलो फड्को मार्न सक्छ। तेस्रो कुरा जुन म सबभन्दा महत्त्वपूर्ण भन्न चाहन्छु, एफडीआईको कुरा। मैले जुन हामीहरूको मिनिमम थ्रेसहोल्ड यो पल्ट 5 करोडबाट 2 करोड गरेको छ, त्यसको लागि हामीले सरकारलाई धन्यवाद पनि गरेको छु। तर आईटी सेक्टरमा यो थ्रेसहोल्डको जरुरी आवश्यकतै छैन मलाई जस्तो लाग्छ, किनकि आईटी सेक्टर सानोबाट भएर ठुलो हुन जान्छ। एउटा कुरा। दोस्रो कुरा के छ कि एफडीआई अगर बाइ द वे हामीहरूले आईटी सेक्टरमा लाउनु पर्ने हो भने यो सुविधा दियो भने त्यहाँबाट हामीहरूले पक्कै एफडीआईलाई हामीहरूले अरू फेरि के छ कि सबभन्दा इम्पोर्टेन्ट कुरा के छ, अटोमेटिक सिस्टम गर्नु पर्यो। अहिले पनि आईटी कुनै पनि एफडीआई लाउनको लागि लास्ट कुरा छ, अहिले पनि आईटीको अगर बाइ द वे अटोमेटिक रुट छ, पहिले राष्ट्र ब्याङ्कको हामीहरूले पर्मिसन लिनुपर्छ, त्यसपछि उद्योग मन्त्रालयको पर्मिसन लिनुपर्छ। मेरो विचारमा अगर बाइ द वे एउटै ठाउँबाट पर्मिसन पाउने सुविधा भयो भने र अटोमेटिक रुट गरिदियो भने त्यो आईटीको आफै पैसा धेरैवटा आउँछ। मेरो विचारमा यस्ता खालका पोलिसी ट्रान्सफर्मेसन गर्यो भने आईटी सेक्टरमा आफै ट्रान्सफर्मेसन हुन्छ। सर थ्याङ्क यू भेरी मच। मैले अघि पनि भने 25 वर्षदेखि म त्यही कुरा सुनिरहेको छु, अहिले पनि म त्यही कुरा सुनिरहेको छु। दिस इज वाट वी निड टु चेन्ज। थ्याङ्क यू फर द भ्यू। म अझै 2-4 मिनट समय लिन्छु, मलाई एक्साइटमेन्ट भइरहेको छ। मलाई लाग्छ सरहरूको जुन समय छ, अब म ह्युमन रिसोर्समा जान चाहेँ। सर ह्युमन रिसोर्समा म जुन कम्पनीमा छु, हामी त्यहाँ मान्छे हायर गर्न खोज्छौँ, मान्छे पाउँदैनौँ। भन्छौँ हामी 7,500 मार्केटमा आउँछ भन्छौँ, अनि जो मान्छे आउनुहुन्छ कोही एकदम कम्पिटेन्ट हुनुहुन्छ, 2-4 महिना हामीसँग काम गर्नुहुन्छ, त्यसपछि उहाँहरू आउटसोर्स कम्पनीमा हामीसँग 40,000 खानुहुन्छ नि उहाँहरूसँग गएर 1.5 लाखमा खानुहुन्छ। हामी त ब्रिडिङ ग्राउन्ड रहेछौँ, हामी जस्ता कम्पनीहरू त ब्रिडिङ ग्राउन्ड रहेछौँ त्यो इनेबल गर्नलाई। अर्को उदाहरण म दिन्छु। म सरकारी कर्मचारीको हैसियतले काम गरिसकेका हुनाले ग्रेजुएट बनेर आएको छ कर्मचारी, शाखा अधिकृतमा उसको साथी शाखा अधिकृत हुन्छ, ग्रेजुएट गरेको अर्को साथी मेरो प्रहरी सङ्गठनमा हेर्ने हो भने सही साहब हुन्छ, अनि अर्को सङ्गठन अर्को हेर्ने हो भने असही साहब हुन्छ। तीनैजनाले ग्रेजुएट पास गरेको छ। सो वाइ दिस इज ह्यापनिङ? बिकज दे आर अन्डरपेड। देयर इज अ प्रब्लम हियर। द प्रब्लम इज इन द युनिभर्सिटी र इन्डस्ट्रीको पार्टनरसिप इज नट स्ट्रङ इनफ र इन्स्टिट्युसनहरूलाई अटोनोमस भएन। हामीले त्यस्ता कलेज जस्तो हामीले कोटा सिस्टमको कुरा गऱ्यौँ, वैकुण्ठ सरले पनि भन्नुभयो हो कोटा सिस्टम अब हामी खारिज गर्नेतर्फ जाँदैछौँ आइटीमा। केही वर्ष हामीले आइटीको कोटा सिस्टमलाई खोल्नुपर्छ। अब यसलाई नबाँधौँ, लेट द इनोभेसन बी फ्री, इन्टरप्रिनरसिपको इनोभेसन फ्री गरौँ भने कलेजेसहरू केही कलेज जसको क्षमता छ, सम्भावना छ भने उनीहरूलाई चाहिँ हामीले डिम्ड युनिभर्सिटीमा किन नलैजाने? त्यहाँबाट नेपाललाई चाहिने म्यान पावर, विदेशमा चाहिने म्यान पावर 35 लाख ह्युमन रिसोर्स चाहिँ साइबर सेक्युरिटी सेक्टरमा छ संसारभरि, तर हामी कोटा सिस्टममा बाँधिरहेछौँ। एउटा इन्जिनियरिङ गर्दा 40 जना हो कि 48 जना मात्र हामी पढ्न पाउँछौँ।
अनि अरू मान्छे कहाँ जान्छन् भन्दा BCA पढ्छन् सर, उसले एस्पिरेसन छोड्छ BCA पढ्छ। म एउटा भिक्टिम हो, इन्जिनियर पढ्न कोटा सिस्टम नपाएर, इलेक्ट्रोनिक्स पढ्न नपाएर मैले इन्डिया खर्च गर्न जानु पऱ्यो, मेरो बाआमा सेकेन्ड क्लासको अफिसर भने हामीहरू माइन्डसेट कहिले चेन्ज गर्ने त? मैले हजुरको स्तरबाट चाहिँ सर जसले भन्नुभयो हुन्छ, यसमा हामीले खास गरिकन नेसनल प्लानिङ कमिसन सरबाट यसमा हामीले के गर्नुपर्छ, जुन चाहिँ यो अहिले बोटलनेक भइरहेछ, के गर्न सकिन्छ? थ्याङ्क यू सर। यो जनशक्तिको विषय बहुत महत्त्वपूर्ण छ। खास गरी प्रथम र द्वितीय विश्वमा, तेस्रो विश्वबाट जनशक्ति जुन गइरहेका छन् त्यो उनीहरूको लागि बहुत ठुलो मुनाफा छ, बेनिफिट छ, फाइदा छ। तेस्रो विश्वमा उनीहरूको तुलनामा जनशक्तिको अब गर्भावस्थादेखि त्यसको हेरचाह, लालन पालन अनि उसको पढाइ अनि उसलाई स्नातक ग्रेजुएसन गर्नलाई राज्यको ठुलो लगानी छ। त्यो सबै लगानी नगरिकन विकसित मुलुकले हाम्रो रिसोर्स पाइरहेछ। त्यसैले जुनसुकै शर्तमा पनि उसले हाम्रो रिसोर्स लैजान्छ। त्यस कारणले लाने कुरालाई भन्दा पनि यहाँ कसरी राम्रो गर्ने भन्ने कुरामा हामीले ध्यान दिन सकेनौँ भने हामीले हाम्रो रिसोर्स राख्न सक्दैनौँ। यसको लागि मेजर चाहिँ मुख्य कुरा सामाजिक सुरक्षाको विषय हो। ज्याला कति पाउँछ, आम्दानी कति हुन्छ, उसको यहाँ बस्दाखेरि उसको परिवारको कल्याण, उसको आफ्नो वृत्ति के छ, स्वास्थ्य सुविधा के छ, उसले पाउने सुविधाहरू के छ, यसमा सुधार नभएसम्म यहाँ ह्युमन रिसोर्स बस्दैन। हामी विश्वीकरणको जमानामा छौँ, विश्वीकरणमा छौँ, ग्लोबलाइजेसन छ, त्यसैले यहीँ बस्नुपर्छ भन्ने छैन। अब अलिकति देश सम्पन्न भयो भने ह्युमन रिसोर्स बाहिरबाट ल्याउन पनि सकिन्छ, तर हाम्रो श्रम कानुनका केही कठिनाइहरू छन्। हामीले हाम्रो ह्युमन रिसोर्सलाई बढाउनको लागि शिक्षामा हाम्रो लगानी कम भएको छ। जसरी अघि IT क्षेत्रमा रिसर्चमा लगानी भयो, अहिले पनि प्राइभेट सेक्टरले पर्याप्त लगानी नगरेको भएदेखि यति ह्युमन रिसोर्स त अहिले पनि बन्दैन थियो। त्यसैले सरकारको लगानीले पुगेको छैन। सरकारको लगानी त्यो ट्याक्स र फरेन रिसिप्टै हो मेजर, त्यसमा हाम्रो वृद्धि हुन सकेका छैन, किनभने हाम्रो अर्थतन्त्रको आकार फैलिन सकेका छैन, करको दायरा बढ्न सकेका छैन, सीमित स्रोतबाट यति नै लगानी गर्न सकिएको छ। अब यसलाई अलिकति मितव्यय हुँदाखेरि अझ बढी लगाउन सकिएला, तर उल्लेख्य लगानी गर्न सकिएको छैन। त्यसैले जनशक्ति निर्माणमा कोटा हटाउने कुरामा एकदम सही, यो राख्नै हुन्न र प्रतिस्पर्धी बनाउनै पनि पर्छ। अब हाम्रो जनशक्तिले किन काम गर्न सक्दैन बाहिरको जनशक्ति भन्दाखेरि त्यही प्रोडक्ट जस्तै हो। हाम्रोले राम्रो काम गर्ने केही हुन्छन्, ती राम्रो ठाउँमा जान्छन्, अलि मध्यम गर्ने हुन्छन्, मध्यम ठाउँमै बस्छन्। त्यो ह्युमन रिसोर्सको आफ्नो इन्स्टिक्ट, इनहेरेन्ट क्यारेक्टर पनि हो, जसलाई एकै ठाउँ पढाइयो भने पनि, एकै ठाउँ एउटै तालिम दिइयो भने पनि त्यो फरक पर्छ। त्यसमा पुस्तान्तर, जेनेटिक धेरै कुराहरू पर्छ। त्यस कारणले गर्दा अहिले हाम्रो रिसोर्स, ह्युमन रिसोर्स जेमा क्यापासिटेड छ त्यसलाई अझ बढाएर यहीँ नै आइटीमा काम गर्ने गरी हामीले गऱ्यौँ भने डिजिटल ट्रान्सफर्मेसनको लागि बहुत ठुलो सहयोग हुन्छ। होइन भनेदेखि हामी यस्तै हुन्छौँ र पछिल्लो 10 वर्ष त कम्प्युटर आइटी पढ्ने ह्युमन रिसोर्स एकदमै बढी छ। लोअर मिडल र हायर मिडल क्लासको म्याक्सिमम सन्ततिहरू यो डिजिटल कम्प्युटर आइसिटी यो पढिरहेछन् र उनीहरू सबै विश्व बजारमा खपत भइरहेछन्, यहाँ छैन। र उनीहरू वहाँ पनि लो पेड नै हुन्। फेरि उनीहरूको आफ्नो सिटिजनको तुलनामा नेपालबाट जाने मान्छे लो पेडै हो, हाम्रो तुलनामा पनि त्यो हाई पेड हो। त त्यहीँको मान्छेको तुलनामा त ऊ लो पढ्यो, किनभने iPhone 13लाई यो अहिलेलाई यो 1200 पर्ने जुन छ यो चीनमा बन्या भएर न 1200 पढ्यो हो, अमेरिकामा बनाउनु पऱ्यो भने त्यो 3000 पर्छ। 3000 पर्छ। सो लेबर कस्ट त्यहाँ छ। त्यो हाम्रो ह्युमन रिसोर्सलाई कममा काम लगाएछन् उनीहरूले। त्यस कारणले हामीले त्यो लेभलको सोसल सेक्युरिटी, त्यो लेभलको उनीहरूको जीवनको सुरक्षा र सुनिश्चितता दिन सकेनौँ भने हाम्रो रिसोर्स रोक्न सकिन्न। सकेसम्म बढी उठाउनुपर्छ, बढी पढाउनुपर्छ र सबै क्षेत्रमा, नट ओन्ली आइटी, सबै क्षेत्रमा हामीले हाम्रो रिसोर्स बढाउन, ह्युमन रिसोर्स बढाउनको लागि। र प्लानिङ कमिसनको रोल पनि एउटा नेपालको जनशक्तिको प्रक्षेपण गर्ने हो। केही समय अगाडि प्रक्षेपण गरिएको छ, त्यो अनुसारको जनशक्ति पनि तयार गर्नको लागि हामीले लगानी नै पुर्याउन सकेका छैनौँ। म यति। थ्याङ्क यू भेरी मच। प्लिज। धन्यवाद सर। 2 मिनट होइन, त्यो मिनेटमा नजाउँ सर, त्यसमा अलिकति मेरो डिस्क्रिप्सनरी पावर छ। यो जति क्वेसन आउँछ हामी त्यसो जस्तो लाग्यो। हजुर प्लिज। लिन्छु जस्तो लाग्यो। अलिकति पहिला विष्णुजीले उठाउनु भएको कुरो पछि अनि ह्युमन रिसोर्समा आयो। ल, विष्णुजीले उठाउनु भएको 3वटा विषय थियो, बडा पर्टिनेन्ट छ। यो आइटी पार्क चाहिँ नि किन सरकारले मात्रै बनाउनु पऱ्यो र निजी क्षेत्रलाई दिए भइहाल्यो नि। सरकारले त एउटा बनाएको पनि फेरि अर्कै प्रयोजनमा लग्यो होइन। तथापि हामी चाहिँ नि अहिले त्यसको रिप्लेसमेन्टको लागि ललितपुरमा त्यो एक्सप्लोर गरिरहेछौँ। एउटा पाटो त्यो छ। र आज जुन कुरो गर्नुभयो विष्णुजीले, त्यो प्रति चाहिँ म पर्सनल्ली चाहिँ आइएम पोजिटिभ होइन। यसमा चाहिँ अलिकति छलफल गरौँ, कसरी जान सकिन्छ हेरौँ। र त्यो आइटी पार्क चाहिँ नि निजी क्षेत्रले स्थापना गर्छ भनेदेखि उसको लागि सर्टेन टर्म्स एन्ड कन्डिसन्स के हुन्छ त, कसरी उसले त्यो अपरेट गर्ने के हुन्छ भन्ने कुरोमा चाहिँ एकचोटि बसेर व्यापक छलफल गरौँ। यसमा चाहिँ पोलिसी बनाउनलाई हामी तयार हुन्छौँ।
नम्बर 1 त्यो भयो। नम्बर 2 ट्याक्स इन्सेन्टिभका कुरोहरू जुन छन्, ट्याक्स इन्सेन्टिभमा एउटा पाटो त थ्रेसोल्डको कुरो जुन थियो, मिनिमम थ्रेसोल्ड 5 करोडबाट 2 करोडमा झारियो यसपालि होइन। तथापि आइटीको लागि अझ पनि यो बढी हो भन्ने हो भनेदेखि त्यसमा इनफ छलफल गर्न सकिन्छ। अहिले हामीले गरेको चाहिँ मात्र के हो त भन्दाखेरि यो इन्भेस्टमेन्टको पाटोमा स्क्याटर नहोस् भनेर हो। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेर आयो, एकदमै सानो सानो एमाउन्ट आउने, स्क्याटर्ड हुने, अनि त्यसपछि त्यसले कतिपय अवस्थामा अब यहाँ भन्दाखेरि अवांछित ठाउँमा पनि खर्च हुने, त्यस्ता कुरोहरू भइरहेको हुनाले पनि त्यो स्क्याटरनेस रोक्नका लागि हो। तथापि आइटी सेक्टर योभन्दा अलिकति अलौफ राख्नुपर्छ भनेदेखि त्यसमा पनि छलफल गर्न सकिन्छ नै होइन। त्यसरी त्यो पाटो एउटा भयो। तेस्रो पाटो भनेको चाहिँ नि ह्युमन रिसोर्सको जुन पाटो थियो नि, त्यसमा चाहिँ म अलिकति आउँछु नै। हिजो यहाँ फर्स्ट प्रेजेन्टेसनमा के देखिया थियो भन्दाखेरि हाम्रो रघुवंशी देखाउनु भएको थियो, कति वर्ष अगाडि एउटा युनिभर्सिटी भएकोमा अहिले हामी 13वटा युनिभर्सिटीमा पुग्यौँ भनेर देख्नु। 13वटा युनिभर्सिटीमा पुगिसकेपछि हामीले त्यही अनुसारको टेक्निकल ह्युमन रिसोर्स पनि डेभलप गर्न सक्नु पर्थ्यो नि, बट इट्स नट बिङ ह्यापन होइन। अहिले पनि हामीले अस्ति केवल सर, म सम्भवतः अर्जुन सर पनि हुनुहुन्थ्यो, हामीले एउटा डेटा हेरिरहेको थियौँ कि त्यो डेटा हेर्दाखेरि अहिले हाम्रो युनिभर्सिटीबाट ग्रेजुएट हुनेमा चाहिँ नि टेक्निकल र नन टेक्निकल हुन्छ नि, हामी जस्तो जसले पढाएको छ नि, यो टेक्निकल र नन टेक्निकलको रेसियो हेर्ने हो भनेदेखि यो 20-80 पनि छैन कि, त्यति धेरै चाहिँ नि कम देखिन्छ ग्रेजुएसनको सन्दर्भमा। भनेपछि हामीले युनिभर्सिटीहरू थप्दैमा पनि भइरहेको छैन, किन भन्दाखेरि विविध कारणले छन्। अघि भने जस्तो कोटा सिस्टमदेखि लिएर एभ्रिथिङ। त्यसमा चाहिँ नि कोटाको लागि फेरि समस्या चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कता कता हामी मोरल हाजार्डमा पनि प्रब्लम छ कि कहिलेकाहीँ नि। कोटा सबै खोल्यो अनि त्यसपछि एकदम सर्टिफिकेट बेच्ने खाले हुन्छ नि, त्यस्ता इन्स्टिट्युटहरू पनि हामीले विगतमा नदेखेका होइनौँ है। यो चाहिँ फेरि एकदम मजाले देखिया छ। प्रमोसनको लागि फर्स्ट डिभिजन चाहिन्थ्यो हाम्रो सरकारीमा, अनि त्यो फर्स्ट डिभिजन दिने चाहिँ एउटा संस्था थियो भन्थ्यो, हामी कतै भन्थ्यो एउटा इन्डिकेटिभ पनि भन्थ्यौँ होइन। त्यहाँबाट चाहिँ खुरुखुरु फर्स्ट डिभिजनको सर्टिफिकेट पाइन्थ्यो। अब भनेपछि त अनि के अर्थ रह्यो त नि, कोटा खोल्यो पनि नखोल्यो पनि अर्थ रहेन। त्यसैले गर्दाखेरि तर त्यसको चाहिँ फेरि हाम्रो प्रब्लम पनि छ त्यो, किन भन्दाखेरि QA भनेर जुन भन्छौँ नि हामी, क्वालिटी एक्रिडिटेसनको एस्युरेन्सको जुन कुरोहरू छ त्यो पाटोहरू चाहिँ हामीले स्ट्रिक्टली लागू गर्न सक्नु पऱ्यो। त्यसैले चाहिँ कोटा खोल्नुभन्दा अगाडि यो पाटो पनि सँगसँगै जानुपर्छ भन्ने दोस्रो पाटोमा मैले त्यसरी गएँ। तेस्रो पाटो के हो त भन्दाखेरि ह्युमन रिसोर्स भनेको र अनि त्यसपछि यो फ्लो हुने हुन्छ नि, बाहिर जाने माइग्रेसन हुने क्या। माइग्रेसन इज लाइक अ रनिङ वाटर के, जता गहिरो छ त्यता जान्छ, त्यो कुनै नै होइन। हामीले चाहिँ नि जतिसुकै रोकौँ भने पनि अहिलेको डिजिटल युगमा अहिलेको चाहिँ नि सबै कुरो इन्फर्मेसन पाउनुमा त्यो रोक्न सकिँदैन। हो, हामीले त्यो गहिरो चाहिँ यता बनाउन सक्यो भनेदेखि चाहिँ डेफिनेटली अन्यत्रबाट ल्याउन सकिन्छ। त्यसको लागि त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउने र यहाँ चाहिँ नि त्यसको लागि फ्लोरिस गर्ने ठाउँहरू बनाउन सक्यो भनेदेखि गर्न सकिन्छ। आई एम होपफुल वी क्यान डु। थ्याङ्क यू दिपेश। ह्युमन रिसोर्सको विषयमा पहिला त सरकारी निकायमा ह्युमन रिसोर्सको स्थिति के छ भनेर हामीले हेर्नुपर्छ। हामीसँग लगभग 3000भन्दा बढी कम्प्युटर इन्जिनियर्स, अपरेटर्स र कम्प्युटर अधिकृत हुनुहुन्छ। लगभग 30-32 जनाको सङ्ख्यामा आइटी डाइरेक्टर हुनुहुन्छ र सहसचिव अथवा भनौँ न फर्स्ट क्लास चाहिँ 3 जना हुनुहुन्छ। यो लगभग रेसियो चाहिँ 13:1 मा आउँदो रहेछ। अनि इरिगेसनको सहसचिवको कुरा गर्ने हो भने लगभग 15 जना हुनुहुन्छ। सडकको सहसचिवको कुरा गर्ने हो भने लगभग 10-15 जना हुनुहुन्छ। जब हामीले आइटी र आइटीको ह्युमन रिसोर्सको कुरा गर्ने भने अहिले आइटी भनेको विविध सेवामा छ, प्रशासन अन्तर्गतको विविध सेवामा छ। जबसम्म आइटी प्रशासन अन्तर्गतको विविध सेवामा हुन्छ तबसम्म हामी ह्युमन रिसोर्सको गभर्मेन्टभित्रको डेभलपमेन्टको कसरी कल्पना गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले अहिले मैले पनि इनिसिएट गरिरहेको छु। अब मेरो इनिसिएसनले कति त्यसलाई एक्जिक्युट गर्न सक्ने हो आई डोन्ट नो, तर कम्तीमा पनि 7वटा प्रदेशमा 7 जना आइटीका सहसचिव हुनुपर्छ। अहिले 1 जना कम्प्युटर अधिकृतको भरमा एउटा प्रदेश चलिरहेको छ। हामीले डिजिटल प्रदेश भन्छौँ नि, एउटा कम्प्युटर अधिकृतको भरमा डिजिटल प्रदेश बन्छ त? हामीले 3टा गभर्मेन्टको बिचको कोअर्डिनेसनको कुरा गरेका छौँ। 1 जना कम्प्युटर अधिकृत प्रदेशमा हाकिम भएर सबै चाहिँ आइटीको प्लानिङ गर्न सक्नुहुन्छ त? यो गभर्मेन्टभित्रको कुरा भयो। अब बाहिरको कुरा गरौँ। हामीसँग यति धेरै ह्युमन रिसोर्सहरू डेभलप भइसक्नु भएको छ, तर हामीसँग म्यापिङ छैन। हामीले सोचेको कुरा के हो भने जति पनि युनिभर्सिटीबाट आज आइटीको ग्रेजुएट्सहरू निक्लिनु भएको छ उहाँहरूको एउटा म्यापिङ गरौँ, उहाँहरूको एउटा डाटाबेस बनाऊ। मैले यो बिचमा माइक्रोसफ्ट, गुगल, एमाजोन जति पनि विदेशमा रहेर नेपालीहरू त्यहाँ काम गर्नुभएको छ, एप्पलमा काम गरिरहनु भएको छ, उहाँहरूसँग पनि इन्ट्रेक्सन गरेँ। एप्पलमा त नेपालीको कम्युनिटी नै छ। हामीले हाम्रो देशमा सफ्टवेयर बनाउने कुरा गऱ्यौँ, हाम्रो देशमा बनाएको सफ्टवेयरलाई विदेशमा बेच्ने कुरा गऱ्यौँ।
हामीसँग इन्टरनेसनल्ली हाम्रो नेपालबाट प्रड्युस भएका मानिसहरूलाई अब हामी जोडौँ न, हाम्रो नेपालमा रहेकोलाई डाटाबेस तयार गरौँ, उनीहरूलाई ट्रेन गरौँ, विदेशमा रहेका जो इन्टरनेसनली गुगलमा बसेर काम गरिरहेछ उसलाई हाम्रो नेपालीसँग जोडौँ न। त्यो जोडिसकेपछि उसले सिकाउँछ नि कसरी राम्रो सफ्टवेयर बनाउने भनेर। त्यस कारणले यो अहिले नेचुरली भइरहेको छ, तर यसलाई गभर्मेन्टले मिसनको रूपमा लग्यो भने यो सफल हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो पनि चाहिँ अहिले धारणा के छ भने हामीले पनि अहिले गर्न खोजिरहेको कुरा के हो भने जति पनि ह्युमन रिसोर्स छ त्यसको एउटा डाटाबेस बनाउने, कनेक्ट गर्ने, जब क्रिएसन गर्ने र विदेशमा रहेका नेपालीलाई तपाईँ त्यहीँ बसेर काम गर्नुहोस् केही छैन, तर तपाईँको स्किल ट्रान्सफर गर्नुहोस्, तपाईँको नलेज ट्रान्सफर गर्नुहोस् भनेर जब सरकारले भन्छ, जब प्रधानमन्त्रीले भन्नुहुन्छ, जब मन्त्रीले भन्नुहुन्छ, आई थिङ्क दे विल बी मोटिभेटेड टु कन्ट्रिब्युट टु यर कन्ट्री। थ्याङ्क यू दिपेशजी। अब अर्जुन सरबाटै केही बुदाहरू राख्दै आउँ अनि हामी ऱ्यापअप गरौँ 1-1 मिनटमा। सर हजुर केही छ लास्ट फर द रोड? ठिक छ, लास्ट धन्यवाद। मैले आइटीको कुरा गरिरहेको थिएँ, खास गरी इन्डस्ट्रीको साइडमा हामीले अहिले चाहिँ आइटीमै त हात हालिहालेका छैनौँ, तर हामीले इन्डस्ट्रियल स्टडिज भन्ने चाहिँ यहाँ युनिभर्सिटीसँग एमओयू गरेर पढाउन सुरु गरेका छौँ पोखराबाट। हजुर। र यो विषयलाई आज यहाँ उठिरहँदा अब भोलि हामी इन्डस्ट्रियल आइटी, खास गरेर इन्डस्ट्रियल आइटी अहिले हामी 4.0मा हामी प्रवेश गरिरहँदा त्यो किसिमको इन्डस्ट्रियल जनशक्ति प्रयोग उत्पादन गर्ने, इन्डस्ट्रियल सेक्टरमा प्रयोग हुने जनशक्ति पनि हामीलाई आइटीको नलेज भएको चाहिने भएको हुनाले अब हामी 4.0लाई सपोर्ट गर्ने खालको जनशक्ति उत्पादन गर्न यदि युनिभर्सिटीहरू इच्छुक हुनुहुन्छ भने अहिले मैले वेलकम गर्छु, होइन भने हामीले फेरि चाहिँ सहकार्य गर्ने युनिभर्सिटीसँग त्यो चाहिँ कार्यक्रम राखेका छौँ। अहिले हामीले इन्डस्ट्रियल स्ट्रेटेजी पोखराबाट सुरु गरिसकेका छौँ। धन्यवाद। थ्याङ्क यू, गुड टु नो। केवल सर प्लिज यहाँ खोल्नु तपाईँ। अब यस्तो छ हाम्रो, अब हामीले डकुमेन्टेसनको काम, पोलिसीमा बनाउने काम, यस्तो यस्तो हाम्रो आवश्यकता छ भन्ने कामहरू त गऱ्यौँ, तर यसलाई कार्यान्वयनमा लैजान, यसलाई एकदम म्याटरलाइज गर्न, यसलाई इच एन्ड एभ्री इन्डिभिजुअलले आइटीबाट सर्भिस पाउन सक्ने डिजिटल ट्रान्सफर्मेसनको जुन हामी कुरा गरेका छौँ त्यसको लागि चाहिँ हाम्रो त्यो वे अफ थिङ्किङ पनि त्यति भएको छैन, हाम्रो लगानी पनि त्यति भएको छैन र हामीसँग त्यो लेभलको क्वालिटी पनि बजारमा एभाइलेबल छैन, सरकारमा पनि प्राइभेट सेक्टरमा पनि। त्यसैले यो क्षेत्रमा यसले तरक्की गर्छ, यसले संसारका धेरै मुलुकहरूलाई तरक्की गरेका छ। संसारका धेरै मुलुकका सेवाहरू यसबाट चलाइएका छन्। सबभन्दा ठुलो कुरो त भोट दिने कुरालाई ठुलो मानिन्छ नि संसारभरि डेमोक्रेसीमा। संसारका धेरै मुलुकले डिजिटल्ली भोट दिने सिस्टम ल्याइसकेका छन्। हामी चाहिँ त्यो वेबसाइटमा हाम्रो त्यो नाम खोज्न पनि पाउन नसक्ने किसिमको आइटी चलाएर बसेका छौँ। त्यसैले ट्रान्सफर्मेसन सम्भव छ, तर ट्रान्सफर्मेसनका लागि अहिलेकै ह्युमन रिसोर्स, अहिलेकै इन्भेस्टमेन्ट र अहिलेकै एभाइलेबल टेक्नोलोजीबाट सम्भव छैन। यसमा पनि ट्रान्सफर्मेसन चाहिन्छ, इन्भेस्टमेन्टमा पनि, ह्युमन रिसोर्स क्यापासिटीमा पनि र सप्लाईको गुणवत्ता क्वालिटीमा पनि। म यति भन्छु। हस्, थ्याङ्क यू। बैगुण सर प्लिज। धन्यवाद। धन्यवाद भाइ। खास भन्ने कुरो पनि छैन जसलाई, हिजो 20 मिनट आज 10 मिनट त बोलिसकेँ होइन। तथापि एउटा कुरो चाहिँ के हो भन्दाखेरि अब यहाँ धेरै साथीहरू हुनुहुन्छ सरकारभन्दा बाहिर रहेका, सरकारी संयन्त्रभन्दा बाहिर रहेका साथीहरू पनि हुनुहुन्छ। मेरो चाहिँ एउटा जोड चाहिँ के हो भन्दाखेरि सरकार हामी अघि भने जस्तो पोलिसीगत र अरू इन्फ्रास्ट्रक्चरगत चाहिँ हाइवे हामी तयार गर्छौँ, यहाँहरू त्यसमा गाडी कुदाउनको लागि आउनुहोस् भन्ने आग्रह गर्दै धन्यवाद दिन्छु। थ्याङ्क यू, द्याट इज रियली गुड इन्डिड। सो रिप्रेजेन्टेटिभहरूले यसलाई नोट गरौँ, ढोका ढकढकाउँ। बैगुण सरको ढोका त सधैँ खुल्ला हुन्छ, हामी सबैलाई थाहा छ। ढोका ढकढकाउँ, मलाई लाग्छ केही हुन्छ। हजुरको पालो। मलाई लाग्छ कि ट्रान्सफर्मेसनको हामीहरूले कुरा गरिराखेको छु, चेन्जको कुरा गरिराखेको छु। डिजिटलाइजेसन आइटी यस्तो कुराहरू छ जुन के छ कि भाइरल हुने कुरा छ। केही पनि अगर बाई द वे सक्सेस स्टोरी हामीहरूले तयार गर्न सक्यो भने यो तुरन्तै भाइरल हुन्छ। अरू यो यसलाई ट्रान्सफर्मेसन, यसलाई सक्सेस गर्नको लागि यो पनि आवश्यक छ कि निजी क्षेत्रसँग कोलाबोरेसन गर्न। अगर निजी क्षेत्रसँग कोलाबोरेसन भएन त कुनै हालतमै भाइरल हुन सक्दैन। अब जब निजी क्षेत्र यसमा एन्टर गर्छ, यसको लागि प्रपर तरिकाको पोलिसी हुन्छ, मलाई पुरा विश्वास छ कि यो ट्रान्सफर्मेसनको टाइम, चेन्जको टाइम र भाइरल पनि त्यो पनि कम हुन्छ र चाँडैभन्दा चाँडै भाइरल पनि हुन्छ। त्यो एसोसिएसन र पोलिसिज यो दुईवटा मैले रिक्वायरमेन्ट भन्न चाहन्छु। थ्याङ्क यू। अब हामीसँग टाइम कम छ, हुन त म अलिकति टाइम ओभरबोर्ड गएको छु। सेसन वास्तवमा यो लामो हुनुपर्छ भन्ने मलाई फिल भयो। मैले दुईवटा क्वेसन लिन्छु, टु द पोइन्ट। वी निड टु द पोइन्ट। हाम्रो नेपालीको बानी के छ भने अलिक व्याख्या बढी गर्छौँ, व्याख्या नगर्नु होला, टु द पोइन्ट। उहाँहरूमध्ये कसलाई सोध्न चाहनुहुन्छ? माइक प्लिज।
मैले 4-5 वटा हात देखेँ, सो आइड लाइक टु गो विथ द म्याडम प्लिज. यस, टु द म्याडम, टु द पोइन्ट, कसलाई सोध्ने के सोध्ने त्यो मात्रै गर्नु होला प्लिज. सरी, टु द पोइन्ट भन्नुभयो पनि मैले यहाँ प्यानलमा कोही महिला नदेखेकोले सानो रिमार्क चाहिँ राख्न चाहिहालेँ. सरले जुन अहिले हाई लेभल कमिसन बन्दैछ आइटीको लागि भन्नुभयो, त्यसमा चाहिँ पक्का पनि महिला राख्नु होला, तर महिला भनेर महिलाको नाउँमा एकजना महिला इन्क्लुड नगर्नुहोस्. हामी आइटी सेक्टरमा अब धेरै महिलाहरू सक्षम भइसकेका छौँ, त्यही भएर एकजना होइन सायद 2-3 जनै हुनसक्छ होइन, तर हाम्रो सक्षमता अनुसार राखिदिन चाहिँ अनुरोध गर्छु. धेरै धेरै धन्यवाद. त्यसको साथै धन्यवाद. सानो एउटा क्वेसन, जुन यो डिजिटल ट्रान्सफर्मेसनको कुरा गरिराख्नु भएको छ, डिजिटल ट्रान्सफर्मेसन सँगसँगै यहाँ धेरै माइन्ड एन्ड चेन्जको कुरा पनि आयो. यसमा मलाई लाग्छ अफिस कल्चर पनि वान अफ द भाइटल पोइन्ट्स हुन्छ डिजिटल ट्रान्सफर्मेसनमा, स्पेसली बढी महिलाहरूलाई ल्याउनको लागि. यसको लागि चाहिँ यो जुन हाम्रो छलफलमा र सरहरूले बनाएको पोलिसी कार्यक्रमहरूमा चाहिँ के कस्तो व्यवस्था गर्नुभएको छ यो सम्बन्धी चाहिँ. थ्याङ्क यू सर. यहाँ माइक खोलिदिउँ त केवल सरको बिचमा. नमस्ते सबैजनालाई. यहाँ महिलाहरूको नै फर्स्ट सेकेन्ड क्वेसन आइरहेछ होइन, तर मेरो चाहिँ यो आइटी इन्डस्ट्रीलाई रिप्रेजेन्ट गर्छु. सरहरूको कुरा सुनियो कि नेपालकोमा बनेको सल्युसनले क्वालिटी नै दिन सक्दैन भन्ने कुरा छ. त्यसमा इन्डस्ट्रियलिस्टको पनि एकदमै लो इन्भेस्टमेन्ट छ, जसले गर्दाखेरि क्वालिटी अफ प्रडक्ट मेन्टेन गर्न सकिँदैन भन्ने कुरा छ. त्यो कुरा जायज पनि हो, त्यसलाई नकार्न सकिँदैन. तर एट द सेम टाइम हामीले चाहिँ के भन्छ सफ्टवेयर कम्पनीको लागि हामीले लोनलाई प्रोसिडिङ गर्दाखेरि त्यो कहिले पनि कन्सिडरेबल हुँदैन कि. जस्तो मलाई नै अहिले चाहिँ मेरो कम्पनीलाई अलिकति एक्सप्यान्ड गर्नुपर्ने अवस्था छ होइन, म आफै नै इन्भेस्टमेन्टको लागि हेरिरहेको छु भने मैले त्यहाँनिर लोनको लागि अप्लाई गर्दाखेरि चाहिँ कि त मेरो बिगेस्ट टर्नओभर हुनु पऱ्यो, अदरवाइज मेरो स्टकको कुरा गर्ने हो भने त तपाईँको त स्टकै छैन भन्ने कुरा गर्छ होइन. स्टक नभएपछि हामीले चाहिँ कहाँबाट तपाईँलाई इन्भेस्ट गर्ने, त्यो भर्चुअल स्टकलाई हामीले कसरी बुझाउने, त्यसलाई मापन कसरी गर्ने, यो कुराहरूलाई पनि एड्रेस गर्न सकियो भने चाहिँ सायद हामीहरूले चाहिँ सरहरूले भन्नुभयो जस्तै नेपाललाई पनि एउटा स्केलेबल आइटी प्रडक्ट डेलिभरी दिने अर्गनाइजेसन या नेपाललाई त्यो कन्ट्रीले पनि रिप्रेजेन्ट गराउन सक्थ्यो होला. थ्याङ्क यू दलिजी, द्याट वाज अ भेरी भ्यालिड पोइन्ट. यसो गरौँ, अब यो हामी क्वेसनमा धेरै गयो भने अप्ठ्यारो हुन्छ, सो आई वान्ट एटलिस्ट 2 क्वेसन्स रिटन डाउन. मिन वाइल सरहरूले एन्सर गर्दै हुन्छ. भोलिन्टियर प्लिज टेक दिस एन्ड टेक 2 क्वेसन्स अन दिस पेपर. मैले चाहिँ यो निम्ता गर्न आउने साथीले निम्ता गर्न दिँदा असार 4 गते 5 गते बेलुका 4 देखि 5 बजेको सेसन हुन्छ. अब अर्को दिन फुल सेसन बस्न नभ्याए पनि आउनु होला भनेको थियो. प्यानलमा को बस्छन् भन्ने थिएन. पर्सनल्ली मेरो पनि र इन्स्टिट्युसनल्ली नेसनल प्लानिङ कमिसनमा हाम्रो अर्लियर भिसी हुँदाखेरि महिला प्यानलिस्ट नभएको सेसनमा नबस्ने भन्ने नै कमिटमेन्ट छ र त्यही अनुसारै हामीले रिजेक्ट गर्दै आएका थियौँ. तर हाम्रो सेसनमा महिला सेक्रेटरी वाज देयर, प्रमिला भद्राचार्य हुनुहुन्थ्यो, त्यस कारणले एक्सेप्ट गरियो. उहाँ हुनुहुन्छ, हामी यहाँ बसिरहँदा प्रमिलाजी आउनुभएको छैन पनि भनिरहेको छौँ हामी सचिवसँग, तर विदाउट प्रमिलाजी हामीलाई यहाँ ल्याइयो. त्यसैले यसमा आयोजकको समस्या हो र बजारमा आइटीमा एक्सपर्ट पनि हुनुहुन्छ र पोलिसीमा एक्सपर्ट पनि हुनुहुन्छ, बिजनेस फर्म इन्टरप्राइजेसबाट पनि हुनुहुन्छ महिलाहरू. यो रिप्रेजेन्ट नगराएको चाहिँ यो आम रूपमा सो कल्ड पुरुषवादी सोच नै हो. त्यसैले यसलाई चाहिँ ट्रान्सफर्मेसन गर्नुपर्छ. अर्को कुरा चाहिँ क्वालिटीको जुन कुरा गर्नुभयो, क्वालिटी सँगसँगै इन्टिग्रिटीको कुराहरू आउँछ. हो, हामीले राम्रो गरिराखेका छौँ, तर राम्रो भनेको के, इट्स अ रिलेटिभ. केसँग राम्रो, कति राम्रो. एउटा साइकल छ, सबै थोक छ त्यसमा, एभ्रिथिङ नक्सा हेऱ्यौँ हामीले भने सबै थोक छ. टायरमा हावा पनि छ, ब्रेक पनि छ, सबै थोक छ. घन्टी छैन, त्यो चाहियो नि त होइन. कम्युट साइकलमा त घन्टी पनि चाहियो. त्यो घन्टी नभएको कारणले कुदाउन त गाह्रो हुँदैन नि, तर क्वालिटी चाहिँ त्यहाँ चाहियो कि. सो सबै थोक हुनु पऱ्यो, द्याट इज इन्टिग्रिटी. त्यो चाहिँ हाम्रो बिजनेस इन्टरप्राइजेसले नट ओन्ली आइटी सेक्टर, कहीँ पनि, हिजो कार्पेटमा पनि सकेनौँ, त्यसपछि हामी पस्मिनामा पनि सकेनौँ, अब सिमेन्टमा पनि सक्दैनौँ. माइन्ड नगर्नु होला. जुन किसिमले सिमेन्ट उद्योग खोलिरहेछ यसले क्वालिटीमा भोलि कम्प्रोमाइज गर्छ र हामी फेरि लेसर क्वालिटी हुन्छौँ. त्यस कारणले क्वालिटी इम्पोर्टेन्ट छ. र तेस्रो कुरा तपाईँले उठाउनु भएको, सबै बिजनेस फर्मलाई एकै किसिमले ल्यान्डिङ गर्ने हाम्रो पोलिसीको फेलर हो.
आइटीको लागि स्टक नचाहिने हुनसक्छ, तर लिकर सपको लागि स्टक चाहिने हुनसक्छ नि ल्यान्डिङ गर्नलाई, अथवा अब यो रासनको स्टोर छ, ग्रोसरी छ भने त्यहाँ स्टक चाहिन सक्छ नि। त्यसैले हाम्रो पोलिसी फेलर हो, यो तपाईँको सुझावको आधारमा आउने दिनमा करेक्सन होला। थ्याङ्क यू। मलाई क्वेसन पाउन चाँडो ल्याउनु। आई थिङ्क दिस इज मोर देन इनफ। पछि हाम्रो नेटवर्किङ सेसन हुन्छ, ब्रेक छ। मैले लोनकै विषयमा यहाँले गर्नुभएको विषयमा थोरै चाहिँ जानकारी सेयर गर्छु। अहिले खास गरेर ब्याङ्कहरू चाहिँ प्लेज लोन धितोमै आधारित लोनहरूलाई बढी रुचाउनुहुन्छ ब्याङ्कहरूले, र अहिले चाहिँ भर्खरैको बजेटमा तपाईँहरूले हेर्नुभयो भने अब परियोजनामा आधारित लोन चाहिँ दिनुपर्छ भनेर सरकारले अगाडि ल्याएको छ, र आशा गरौँ अब आगामी दिनमा मौद्रिक नीतिहरू तर्जुमा हुँदा पूर्ण रूपमा परियोजनामा आधारित ऋण व्यवस्थापन हुन्छ भन्ने हामीले विश्वास लिएको छ, र सरकार त्यतापट्टि लागिरहेको बेला यहाँलाई जानकारी गराउँछु। थ्याङ्क यू सर। एउटा चाहिँ हाम्रो विनोद ढकालजीले लेख्नु भएको छ, पहिला उहाँ क्यानको प्रेसिडेन्ट, अहिले एफएनसिसिआई पनि हुनुहुन्छ। दिपेशजी फाउन्ड टु बी गुड लिडर, तर उहाँ तपाईँलाई एउटा ठुलो डिमान्ड छ, अबको चुनावमा हामीले यी भोटिङकोबाट चुनाव गर्न पाऊँ, भोटिङ गर्न पाऊँ। हुनु पनि हो, मेरो छोरी अमेरिकामा छ, उसले भोट गर्न पाउँदैन, त्यसमा होइन, त्यसमा कमेन्ट गर्न परेन सर। खालि यो एजेन्डालाई चाहिँ हामीले माथि लानु पर्यो, सरहरूको सहयोग हुन्छ नै। हामीले मेरा भाइले बहिनीले छोरीले अमेरिकामा विदेशमा बसेर भोट गर्न सकुन्, गाउँमा बसेर भोट गर्न सकुन्, हाम्रो डिमान्ड यति मात्रै हो, आफ्नो गर्न सकौँ। हजुर एउटा कुरा चाहिँ भन्नुपर्ने भयो हजुर। हस् भनौँ न। अहिले सरकारको नीति तथा कार्यक्रममा हेर्नुभयो भने आधुनिक सूचना प्रविधि प्रयोग गरेर विदेशमा रहेका नेपालीले पनि भोटिङ गर्ने भनेर हामीले राखेका छौँ। त्यसको मनन किन गऱ्यौँ भने हामीले त्यही विदेशमा रहेका रेमिटेन्स कमाएर यहाँ पठाउने नेपालीले इकोनोमी चलिरहेको छ भने उनीहरूलाई भोटिङ राइट्स दिनुपर्छ भनेर सर्वोच्च अदालतले पनि निर्णय गरिसकेको विषय हो। त्यसलाई टेक्नोलोजीले क्यारी गर्नुपर्छ भनेर सरकारको नीति तथा कार्यक्रममा आएको छ। त्यो चाहिँ हामीले हाम्रै पहलमा चाहिँ राखेका हौँ। त्यसलाई हाम्रो सचिवज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। मैले सबैको क्वेसन लगभग उस्तै छ। केही सरहरूलाई भन्न मन लाग्यो भने अहिले भन्दा भयो, नभए हामी टी ब्रेकमा छौँ जस्तो लाग्छ, आइटीमा जस्तो लाग्छ, होइन राजनजी? त्यहाँ गरौँ। एउटा चाहिँ आयो रेस्पोन्सिबिलिटी, कोलाबोरेसन र कोअपरेसनको कुरा त भयो, तर वाट अबाउट एकाउन्टेबिलिटी? मलाई लाग्छ एकाउन्टेबिलिटी ठुलो छ, क्रेडिबिलिटी अकाउन्ट ठुलो समस्या छ हाम्रोमा, त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ। अर्को प्रश्न छ इन्टरअपरेबिलिटी मेकानिजम कहिले बन्छ? मलाई लाग्छ त्यो अलि चरणमा छ, ट्रान्सफर्मेसनको चरणमा जाँदै एडप्सनको चरणमा जाँदै इन्टरअपरेबिलिटी हुन्छ। र उहाँले इन्टरप्राइज सर्भिस बिजनेसको प्रक्रिया कता पुग्यो भनेर प्रश्न गर्नुभएको छ। मलाई लाग्छ हजुर बसको प्रक्रिया कता पुग्यो भनेर सोध्नु भएको छ, सरी फर द्याट, मैले बिजनेस सम्झेँ। यसमा मलाई लाग्छ हामी ब्रेकमा बरु सरहरूसँग बसेर छलफल गरौँ। यति भनेर आजको कार्यक्रममा समय दिनुभयो यहाँहरूलाई आयोजकको तर्फबाट एज अ मोर फेसिलिटेटर धेरै धेरै धन्यवाद। समय महत्त्वपूर्ण छ, हामीले बुझेका छौँ। केही समय हामी बाहिर गयौँ, वास्तवमा मलाई लाग्यो योलाई अलि हामीले अझै स्ट्रेन्थेन गर्न सक्छौँ। राजनजीलाई पनि मलाई लाग्छ खुराको अर्को कुनै कार्यक्रममा सरहरूसँग फेरि बस्ने मौका हामीलाई जुरोस्। सबैलाई धेरै धेरै धन्यवाद, अवसर दिनुभयो। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू डाक्टर राजीव सुब्बाज्यू आजको यो फलदायी सेसनका लागि र पेभिङ द वे फर डिजिटल ट्रान्सफर्मेसन इन नेपाल की एक्सन पोइन्ट्स थियो। र यो सत्रका वक्ता र सहजकर्तालाई टोकन अफ एप्रिसिएसन वितरण गरिदिनुका लागि म राजन दम्सालज्यूलाई आग्रह गर्न चाहन्छु। डाक्टर वैकुण्ठ अर्याल हुनुहुन्थ्यो, सेक्रेटरी मिनिस्ट्री अफ कमर्स, इन्डस्ट्री एन्ड कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, माफ गर्नुहोला, डाक्टर वैकुण्ठ अर्याल। यसै गरी हामीसँग हुनुहुन्थ्यो केवल प्रसाद भण्डारीज्यू, मेम्बर सेक्रेटरी नेसनल प्लानिङ कमिसन। यसै गरी हामीसँग हुनुहुन्थ्यो मिस्टर अर्जुन प्रसाद पोखरेलज्यू, सेक्रेटरी मिनिस्ट्री अफ इन्डस्ट्री, कमर्स एन्ड सप्लाइज, गभर्मेन्ट अफ नेपाल। यसै गरी हामीसँग हुनुहुन्थ्यो दिपेश बिष्टज्यू, आइटी एक्सपर्ट टु अनरेबल प्राइम मिनिस्टर अफ नेपाल। यसै गरी हामीसँग हुनुहुन्थ्यो मिस्टर विष्णु अग्रवाल, प्रेसिडेन्ट सिएनआई। र यो सत्रका सहजकर्ता मोडरेटर डाक्टर राजीव सुब्बाज्यूलाई पनि म टोकन अफ एप्रिसिएसन वितरणका लागि अनुरोध गर्न चाहन्छु। दिपेश बिष्ट। सम्माननीय प्रधानमन्त्रीका आइटी विज्ञ, सबैजना वक्ता र सहजकर्तालाई धन्यवाद। एउटा फोटो अपर्च्युनिटी। यसपछि म तयारी अवस्थामा रहनका लागि अघिको हाम्रो सत्रका प्रेजेन्टरहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। विवेक एस राणा डिजिटल एन्टरप्राइजका तर्फबाट कृपया अगाडि आइदिनुहोला। यो फोटो अपर्च्युनिटी पछि
विवेक एस राणा डिजिटल एन्टरप्राइजको तर्फबाट कृपया अगाडि आइदिनुहोला। यसै गरी हामीसँग हुनुहुन्छ अनिल कुमार दत्ता, जोइन्ट सेक्रेटरी, मिनिस्ट्री अफ कमर्स, कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, कृपया अगाडि आइदिनुहोला। यसै गरी नागेश बडुजी हुनुहुन्थ्यो, आइटी एन्ड ई गभर्नेन्स स्पेशलिस्ट। नागेश बडुज्यूलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। आइटी एन्ड ई गभर्नेन्स स्पेशलिस्ट हुनुहुन्थ्यो। म सचिवज्यू डाक्टर बैकुण्ठ अर्याललाई थोरै मैले दुःख दिएँ। हाम्रा स्पोन्सरहरूलाई टोकन अफ अप्रिसिएसन वितरणका लागि म अनुरोध गर्न चाहन्छु। आई विल जस्ट टेक 3 मिनट्स। हाम्रो मे आई हेभ द प्लेजर अफ इन्भाइटिङ रिप्रेजेन्टेटिभ फ्रम हुवाई, एलेक्स द CTO एन्ड जेम्स द PR म्यानेजर to accept token of appreciation. Huawei is the main sponsor of this event, the title sponsor. So on behalf of Huawei Bangladesh CEO, Mr. Peter Pan, I'd like to invite the CTO of Huawei Technology Nepal, Alex, to accept token of appreciation. यसपछि म इन्फो डेभलपरको तर्फबाट प्रतिनिधिलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु टोकन अफ अप्रिसिएसनका लागि, र एनसेलका तर्फबाट प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोला। यसै गरी UK एड का प्रतिनिधि र द एसिया फाउन्डेसनका प्रतिनिधि हुनुहुन्छ भने पनि कृपया अगाडि आइदिनुहोला। May I have the pleasure of inviting our keynote speaker of this event, Ken Enhard, founder CEO, Pascoma Inc. And also I'd like to invite Patrick Lowe, Government Industry Export from Singapore. Our keynote speaker, Ken Enhard, founder CEO, Pascoma Inc. Likewise, I would like to invite Patrick Lowe, Government Industry Export from Singapore, to accept token of appreciation as a keynote speaker of this event. अब म यस संस्थाका प्याट्रोनहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। इन्जिनियर गणेश शाह, एक्स मिनिस्टर साइन्स एन्ड टेक्नोलोजी, कृपया टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनुहोला। यसै गरी प्याट्रोनका रूपमा मिस्टर मनोहर कुमार भट्टराई, ICT एक्सपर्ट हुनुहुन्छ। यसै गरी प्रोफेसर डाक्टर सुवर्ण साक्य, डाइरेक्टर इनोभेसन सेन्टर TU, प्याट्रोनका रूपमा आफ्नो टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनुहोला। यसै गरी म आमन्त्रण गर्न चाहन्छु वीरेन्द्र मिश्रज्यू, फर्मर जोइन्ट सेक्रेटरी, मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी। यसै गरी म अब टोकन अफ अप्रिसिएसनका लागि फेरि पनि आमन्त्रण गर्न चाहन्छु मिस्टर विवेक एस राणा, डिजिटल एन्टरप्राइज आर्किटेक्ट, इन्फो एसियो LLP का तर्फबाट एज अ प्याट्रोन टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनुहोला।
विवेक एस राणाज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु पेट्रोनका रूपमा आफ्नो टोकन अफ अप्रिसिएसन ग्रहण गरिदिनु होला। र एउटा फोटो सुटका लागि पनि म क्यामेराका सहकर्मीहरूलाई अनुरोध गर्न चाहन्छु। अर्गनाइजरका तर्फबाट सुशील पोखरेलज्यू कृपया अगाडि आइदिनु होला। आइसिटी फाउन्डेसनको तर्फबाट हेमपाल श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु कृपया अगाडि आइदिनु होला एउटा फोटो अपर्च्युनिटीका लागि छोटो। धन्यवाद सचिवज्यू, सबैजनालाई धन्यवाद। धन्यवाद डाक्टर वैकुण्ठ अर्याल, सेक्रेटरी, मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजी, गभर्मेन्ट अफ नेपाल। अब म हेमपाल श्रेष्ठज्यू र सुशीलज्यूलाई हाम्रा स्पोन्सरहरूलाई टोकन अफ अप्रिसिएसन वितरणका लागि अनुरोध गर्न चाहन्छु कृपया अगाडि स्टेजमा आइदिनु होला। हाम्रो कार्यक्रममा विभिन्न सङ्घ संस्थाहरूको साथ र सहयोग रहेको छ, उहाँहरूलाई हौसला प्रदानका लागि हामी टोकन अफ अप्रिसिएसन दिँदैछौँ। एनआइसी एसियाका तर्फबाट प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एनआइसी एसियाका प्रतिनिधि, एनसिएचएलबाट प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एनआइसी एसिया, एनसिएचएल, त्यसपछि नेपाल टेलिकमबाट प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। प्रेसिडेन्सियलका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने प्रेसिडेन्सियल कलेजका तर्फबाट। मैले नाम लिइसकेको छु भने कृपया तपाईँले आफ्नो नाम सुन्नुभयो भने अगाडि आउन सक्नुहुन्छ। एनआइसी एसियाबाट प्रतिनिधि, यसपछि फ्रस्ट एन्ड सुलिभानका तर्फबाट प्रतिनिधि, फ्रस्ट एन्ड सुलिभानका तर्फबाट प्रतिनिधि र नेपाल ब्याङ्कका तर्फबाट प्रतिनिधि पनि अगाडि आइदिनु होला टोकन अफ अप्रिसिएसन ग्रहणका लागि। फ्रस्ट एन्ड सुलिभानका तर्फबाट फर्स्ट एन्ड सुलिभान। नेपाल ब्याङ्क लिमिटेड पछि रारा ल्याब्सका प्रतिनिधि कृपया अगाडि आइदिनु होला। रारा ल्याब्स, यसपछि एमिनेन्स वे सम्भवतः हुनुहुन्न। इबिमाका तर्फबाट प्रतिनिधि, नेपाल ब्याङ्क लिमिटेड, रारा ल्याब्स, एमिनेन्स वे, सँगसँगै इबिमाका तर्फबाट प्रतिनिधि। डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। टेक्नोरियोको तर्फबाट प्रतिनिधि, सिआरआई नेपाल हाम्रो रिसर्च पार्टनर पनि रहेको छ, कृपया अगाडि आइदिनु होला टोकन अफ अप्रिसिएसनका लागि। सिआरआई नेपाल, त्यसपछि स्काई ब्रोडब्यान्डका तर्फबाट यसपछि मिनिस्ट्री अफ कम्युनिकेसन एन्ड इन्फर्मेसन टेक्नोलोजीका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने एमओसिआईटीका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस्। नेपाल टेलिकम अथोरिटी एनटिएका तर्फबाट यसै गरी नेपाल टेलिकम अथोरिटीका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनुहोस्। नेस्टका तर्फबाट कोही हुनुहुन्छ भने नेस्ट पछि एनआरबीका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला।
नेपाल टेलिकमका तर्फबाट कोही हुनुहुन्छ? FNCCI का तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। FNCCI बाट DOIT बाट कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला टोकन अफ अप्रिसिएसन ग्रहणका लागि। नेपाल ब्याङ्कका तर्फबाट कोही हुनुहुन्छ भने नेपाल ब्याङ्क लिमिटेड सम्भवतः हुनुहुन्न होला। यसैगरी रारा ल्याब्सका तर्फबाट प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। रारा ल्याब्स ठिक छ, हाम्रो टोकन अफ अप्रिसिएसन यही रहन्छ। कोही साथीभाइहरू हुनुहुन्छ भने मैले नाम लिएको सङ्घ संस्थाबाट तपाईँहरू भनिदिनु होला। अब कार्यक्रमको अन्त्यमा छौँ। NTA का तर्फबाट कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। नेपाल टेलिकम अथोरिटीका तर्फबाट हाम्रो टोकन अफ अप्रिसिएसन यही नै रहन्छ। भोलिन्टियर साथीहरूसँग कोअर्डिनेट गरेर पनि लिन सक्नुहुन्छ र हामी एकदमै अन्त्यतर्फ आएका छौँ। वाइ प्रेजेन्ट्स डिजिटल नेपाल कन्क्लेभ 2022 को यो अन्तिम दिनको सेसन हो। नास्टका तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। नास्टका तर्फबाट धन्यवाद नेपाल श्रेष्ठज्यू। युआई डिजिटल नेपाल कन्क्लेभ 2022 फर डिजिटल ट्रान्सफर्मेसन इन नेपाल नामक यो 2 दिने सम्मेलनको हामी अन्त्यतर्फ छौँ। अन्तिममा विभिन्न सत्रहरूमा उठेका कुराहरूले राज्यको नीतिगत तहमा पनि ती कुराहरू पुग्नेछ, समस्याहरू उजागर हुनेछन् र सम्भावनाको ढोकाहरू खुल्नेछन् भन्ने हामी अपेक्षा गर्दै अब आफ्नो वोट अफ थ्याङ्क्सका लागि म आमन्त्रण गर्न चाहन्छु फर्मर मिनिस्टर इन्जिनियर गणेश शाहज्यू आफ्नो भोट अफ थ्याङ्क्स राखिदिनु होला र यो 2 दिने अनुभव यहाँलाई कस्तो लाग्यो, यसबाट टेक अवे के लिन सक्छौँ भनेर छोटो भोट अफ थ्याङ्क्सका लागि र यो सँगसँगै हाम्रो यो कार्यक्रम पनि समापन भएको जानकारी गराउँछु। धन्यवाद। धन्यवाद समाजी। अब यो सबैजनालाई त सन्ध्याकालीन पहिले नमस्कार गर्न चाहन्छु। भोट अफ थ्याङ्क्स दिने भन्नुभएको छ, त्यसैले सबैजनाले यो कार्यक्रमलाई सफल बनाउने प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नको लागि चाहिँ एक जोरदार ताली बजाइदिन अनुरोध गर्दछु। अब यो कन्क्लेभकै नाउँ चाहिँ भनौँ न मेन वाइ डिजिटल नेपाल कन्क्लेभ नाम राखेका छौँ। त्यसैले यसको सबैतिर सर्वप्रथम यसलाई चाहिँ सफल बनाउनाले हाम्रो वाइको तर्फबाट जुन सहयोग भएको छ त्यसको सँगसँगै धेरै स्पोन्सर्सहरू छ। मलाई लाग्छ यो पटक पटक उहाँहरूले स्पोन्सरहरूको नाउँ पढिराख्नु भएछ, सुनाइराख्नु भएछ। मैले फेरि पढ्न लाग्यो भने त्यो अर्को 10 मिनट जान्छ। यो समापनमा धेरै लामो भाषण गर्नुभन्दा के छ भने मैले सबै स्पोन्सरहरूलाई एकमुष्ट चाहिँ धन्यवाद चाहिँ दिन चाहन्छु। मलाई लाग्छ यो कार्यक्रम सफल हुनमा सबभन्दा ठुलो योगदान चाहिँ नेपाल सरकारको छ। हाम्रो उपराष्ट्रपतिजी आउनुभयो, मन्त्रीजी आउनुभयो, सचिवजी आउनु भएन। मैले उहाँको हिजोदेखि प्रेजेन्टेसन सबै गरेको हुनाले र नेपाल सरकारका अन्य निकायहरू पनि यसलाई चाहिँ सहयोग गर्नुभयो। त्यसैले नेपाल सरकारका सम्पूर्ण निकायहरूप्रति चाहिँ हामी हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। म जहिले पनि यो समापनको भाषण गर्ने बेला पर्छ 90% कहिले उठिसक्या हुन्छ, कहिले 60% हुन्छ। त मैले एउटा कुरो भन्छु कि यो आध्यात्मिक हो, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
अरू कुरो चाहिँ नभनौँ हो कि। त्यसैले तपाईँहरू जो यहाँ बस्नुभयो सबैजना यो सुनको माला भनेको लाभान्वित भएको हो, यो सिम्बलको रूपमा भनिएको हो र बन्नेलाई किन फुलको माला भने सिम्बल अफ रिस्पेक्ट। त्यसैले जो यहाँ अन्तसम्म बन्नु सबैको समृद्धिको शुभकामना गर्न चाहन्छु र नेपालको डिजिटल ट्रान्सफर्मेसन यहाँको आगामी दिनमा योगदान अझै सशक्त रूपमा आओस् भन्ने पनि भन्न चाहन्छु। त्यसै गरी हाम्रो सबै किनोट स्पिकर्स, अदर स्पिकर्स, प्रेजेन्टर्स सबैजनालाई किन फुलको माला भनेको भने तपाईँहरू हाम्रो गुरु हुन्छ। त्यसैले हिन्दू संस्कृतिमा ती सबै प्रेजेन्टरहरूलाई हामी नमन गर्छौँ, प्रणाम गर्छौँ एन्ड वी रिस्पेक्ट, बिग रिस्पेक्ट टु देम। र उहाँहरूले आगामी दिनमा अझै आफ्नो विद्वता, आफ्नो क्षमताबाट हामीले शिक्षित दीक्षित गर्नुहुनेछ र हामी पनि उहाँको शिष्य भएर चाहिँ उहाँको नाम चाहिँ उजागर गर्नेछु भन्न चाहन्छु। यति भनेर मैले भोट अफ थ्याङ्क्स भने फ्यु रिमार्क्समा 2 मिनटमा भन्छु। पहिलो के हो भने यो हामी तपाईँहरूले यहाँ भनिरहन्छु नि, यो शब्दै ट्रान्सफर्मेसन छ नि, अब हामी राजनीतिमा रूपान्तकारी परिवर्तन भन्छौँ हो कि। अब यो रूपान्तकारी के हो कि मलाई यसले बाटोमा आउँदै थिएँ कि यहाँ भाषण गर्नुपर्छ भनेर मलाई लाग्छ। यो हिजो पनि मन्त्रीजीको पनि भाषणमा थियो अलिकता। म धेरैचोटि भन्छु क्या, पोलिटिकल सिस्टमलाई सबभन्दा बढी प्रभाव पार्ने चाहिँ टेक्नोलोजिकल रिभोल्युसन हो र अहिले नेपाल विश्वभरि जुन 4.0 जसलाई कि हामी डिजिटल रिभोल्युसन भनौँ, त्यो रिभोल्युसनले चाहिँ रूपान्तकारी परिवर्तन गर्छ भन्ने मलाई विश्वास छ। त्यसैले यो कन्क्लेभले चाहिँ आगामी दिनमा नेपालमा रूपान्तकारी परिवर्तनको पनि सुरुवात गर्नेछ भन्ने पनि मलाई पूर्ण आशा र विश्वास छ। त्यसको सँगसँगै अबको डिजिटल वर्ल्डमा हामी वेयर एभर वी आर कनेक्टेड भने जस्तै संसारमा अहिले यो क्षेत्रमा जे जति छ त्यो सबैको बिचमा सहकार्यको, कोअपरेसन एन्ड कोलाबोरेसनको ढोका पनि यसले खोलेको छ। नेपाल अब चाहिँ डिजिटल वर्ल्डमा चाहिँ आइसोलेसनमा छैन कि यो इन्टिग्रेसनमा छ र कोलाबोरेसन र कोअपरेसन गर्नको लागि तयार छ भन्ने सन्देश दिएको छ। यति भनेर हाम्रा सम्पूर्ण अब यो भन्नु कति खट्यो यिनमा मान्छेहरूले हो कि प्रत्यक्ष परोक्ष रूपमा म जहिले पनि हाम्रो यो के भन्छ अब रुसीमा हो भने त अलि बढी नै प्रशंसा गर्छ। यो जेन्टल लेडिज भन्छ, यङ लेडिज भन्नुहोस्, भोलिन्टियर्स भन्नुहोस्, तिनीहरूले जति थकाइ लागे पनि थकाइ नजाने तिनीहरूको अल द टाइम स्माइलिङ। त्यसैले सम्पूर्ण भोलिन्टियर्सहरूलाई हाम्रा समाजी हुनुहुन्छ, अरू पनि यहाँ जो सहयोगी हुनुहुन्छ सबैजनाको लागि पनि एकचोटि ताली बजाउँदै यो होटलको व्यवस्थापक सबैजनालाई ताली बजाउनु चाहिँ यो कार्यक्रम यही समाप्त गरौँ। अब यसपछि चाहिँ हामी चाहिँ फिर मिलेंगे भन्छ क्या अरे। We don't say this program is ended. We say we meet you next time in our another. This is the first Nepal, Digital Nepal Conclave. We will meet you again in the second Digital Nepal Conclave. Thank you very much. Namaste. हेलो, यो सँगसँगै हाम्रो 2 दिने वाइ डिजिटल कन्क्लेभ समापन भएको छ। कृपया अबको बाँकी समय स्न्याक्समा रमाएर मात्रै बिदा लिनुहोला र एउटा फोटो अपर्च्युनिटीको लागि आइसिटी फाउन्डेसनको साथीहरू को अभाइलेबल हुनुहुन्छ, हाम्रो स्पिकरहरू, मोडरेटरहरू कोही हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। एउटा फोटो सेसनको समय रहेको छ। भोलिन्टियर साथीहरू आइसिटी फाउन्डेसन